Otis.com. Learn anywhere, anytime. नमस्कार सबैजना साथीहरूलाई म सुभाष पौडेल ओटिसको संस्थापक सदस्य यहाँ उपस्थित हाम्रा प्रशिक्षक आदरणीय सरहरू आइसक्नु भएको छ। यहाँ आदरणीय इन्जिनियर सुजन निर्वाला सर, इन्जिनियर सुशान्त विष्ट सर, इन्जिनियर रवि नेपाल सर, साथसाथै यस कार्यक्रममा यो लोकसेवा आयोगको स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिकतर्फ इन्जिनियरिङ सेवा सिभिल समूह सहायक स्तर 5औं तह सब इन्जिनियर तथा स्थानीय तह अन्तर्गत प्राविधिकतर्फ इन्जिनियरिङ सेवा सिभिल समूह 4औं तह त्यो भनेको एसिस्टेन्ट सब इन्जिनियर पदको खुल्ला प्रतियोगिता परीक्षाको तयारीमा जुटेर आफ्नो सुनौलो भविष्यको कल्पना गर्ने सम्पूर्ण साथीहरू जो हामीसँग जुममा साथसाथै फेसबुकका माध्यमबाट प्रत्यक्ष सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, देखिरहनु भएको छ, उहाँहरू सबैलाई यस आजको कार्यक्रम सिभिलतर्फ सब इन्जिनियर लेभल 5 तथा एसिस्टेन्ट सब इन्जिनियर 4औं तहको अभिमुखीकरण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। ओटिसको तर्फबाट यहाँहरू सबैलाई एकदम धेरै धेरै स्वागत गर्दै साथसाथै यस कोभिडको विषम परिस्थितिमा यहाँहरू सबैजना सुरक्षित हुनुहुन्छ भन्ने विश्वास पनि राखेका छौँ। यहाँको घर परिवार सबैजना आरामै हुनुहुन्छ होला भन्ने चाहिँ आश गर्दै आजको कार्यक्रमलाई हामीले अगाडि बढाउने जमर्को गर्दैछौँ। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो हाम्रो ओटिस संस्थाको बारेमा अलिकति छोटो कुरा राख्न चाहे। वास्तवमा भन्यो भने ओटिस नेपालकै फर्स्ट लर्निङ प्लेटफर्म हो। करिब आजभन्दा 1.5 वर्ष अगाडि टेक्नोलोजीको प्रयोगबाट हाम्रो विद्यार्थीहरूले घरमै बसेर जुनसुकै बेलामा पनि आफ्नो सहजताको हिसाबले तयारी गर्न सकुन् भन्ने हेतुले स्थापना भएको एउटा संस्था हो। बिल्कुल टेक्नोलोजीमा आधारित संस्था हो यो। ओटिसबाट साथीहरूले आफ्नो मोबाइल एपको माध्यमबाट साथसाथै वेबसाइटबाट सजिलै तयारी कक्षाहरू तपाईहरु जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाटै तपाईहरुले पढ्न सक्नुहुनेछ। यो कुरा पनि मैले साथीहरूलाई जानकारी गराएँ। ओटिसमा सम्पूर्ण प्रकारका प्रतिस्पर्धात्मक कक्षाहरू जस्तै खरिदारदेखि सहसचिव लेभलका, प्राविधिक तर्फका, लोकसेवा तयारी जस्तै सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियर, शिक्षक सेवा आयोगका तयारी कक्षाहरू, प्रास साथै अन्य थुप्रै एकाडेमिक भनेको ब्रिज कोर्स, सीम्याट, क्युम्याट जस्ता कक्षाहरू पनि उपलब्ध भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहे। म धेरै टाइम नलिकन हाम्रो धेरै साथीहरू आइसक्नु भएको छ, हामीलाई फेसबुकबाट पनि हेरिराख्नु भएको छ। उहाँहरूलाई प्रतीक्षा नगराइकन म कार्यक्रम अगाडि बढाउने सिलसिलामा आजको कार्यक्रम रहेको छ ओरिएन्टेसन प्रोग्राम। यसलाई हामीले नाम दिएका छौँ ओरिएन्टेसन प्रोग्राम। सिभिल तर्फको सब इन्जिनियर 5औं तह र एसिस्टेन्ट सब इन्जिनियर 4औं तहको रहेको छ। यस कार्यक्रमको उद्देश्य भनेको विशेषतः उद्देश्य भनेको हाम्रो सब र एसिस्टेन्ट सब इन्जिनियर तयारीमा जुटेका साथीहरूलाई लागेका यो पढिरहने जिज्ञासा, तयारीमा ध्यान दिनुपर्ने कुराहरू, के कस्ता पाठ्यक्रमहरू आधारित हुन्छन्, के कुराहरू रिफर गर्ने, कसरी आफ्नो पढाइलाई अब्बल बनाउने, कसरी चाहिँ इक्जाममा आफू चाहिँ नम्बर 1 बनेर चाहिँ आफूलाई चाहिँ साबित गर्ने जस्ता कुराहरूमा आधारित भई आजको यस कार्यक्रम, आजको यस अभिमुखीकरण कार्यक्रममा चाहिँ हामी अगाडि बढाउने छौँ। साथसाथै आजको यस कार्यक्रममा धेरै समयदेखि यही क्षेत्रमा यही तयारी गराइराख्नु भएका आदरणीय प्रशिक्षकहरू, उहाँहरूको धेरै ठुलो अनुभव रहेको छ। उहाँहरू आफैले पढेर, आफैले तयारी गरेर, आफैले नाम निकालेर अहिले चाहिँ जागिरमा हुनुहुन्छ। उहाँहरूले काम गर्दै नेपाल सरकारको सेवामा हुनुहुन्छ। साथसाथै उहाँहरूको धेरै अनुभवहरू छन्। उहाँहरूले हजारौं विद्यार्थीहरूलाई प्रशिक्षण गराइराख्नु भएको छ। उहाँहरूसँग आज हाम्रो चाहिँ विद्यार्थी साथीहरूले लागेका मनका कुराहरू, कसरी तयारी गर्ने, के गर्दा राम्रो हुन्छ, कहिलेकाहीँ हामी धेरै पढिरहँदाखेरि पनि नम्बर भने जस्तो आउँदैन, त्यो कसरी पढ्दाखेरि अझ बढी इफेक्टिभ हुन्छ, सिस्टमेटिक तरिकाले कसरी अगाडि बढाउने भन्ने कुराहरूमा आधारित रहनेछ। साथसाथै मैले हाम्रो विद्यार्थी साथीहरूलाई के पनि भने आजको यस कार्यक्रममा यहाँहरूले आफूलाई लागेका जिज्ञासाहरू एकदम खुलेर तपाईहरुले फेसबुकमा तपाईहरुले हाम्रो लाइभ हेरिराख्नु भएको छ, त्यहाँ हजुरहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ। त्यो कमेन्टका क्वेशन्सहरू पनि हामी हाम्रो चाहिँ आदरणीय प्रशिक्षकहरूलाई राख्नेछौँ र साथसाथै जुममा पनि तपाईहरुले आफ्नो चाहिँ केही जिज्ञासाहरू छन् भने त्यो पनि राख्न सक्नुहुनेछ। साथसाथै मैले के पनि जानकारी गराएँ भने यो अलिकति जस्तो यो कार्यक्रमलाई समयमै सक्ने हिसाबले र समय एउटा हामीले जुन हिजो
स्केड्युल हामीले फरवर्ड गरेका थियौँ, पब्लिस गरेका थियौँ। त्यही अनुरूप हामी कार्यक्रम अगाडि बढाउने सिलसिलालाई कायम गर्दै अहिलेलाई चाहिँ हामीले साथीहरूलाई म्युट गरेका छौँ। किन पनि म्युट गरेको भने धेरै साथीहरू हामीसँग जोडिनु भएको छ, फेरि यसले अलिकति डिस्टर्ब नहोस् भनेर। बिचमा हामी साथीहरूको जिज्ञासाहरू लिनको लागि पक्कै पनि आउनेछौँ। यो भन्दैमा आजको कार्यक्रमको अलिकति ढाँचा चाहिँ मैले प्रस्तुत गर्न चाहेँ। हाम्रो चाहिँ 11 देखि 11:05 भनेको हाम्रो एडमिसन थियो। हामीले चाहिँ जुममा साथीहरूलाई इन गराउने कार्यक्रम थियो, त्यो भइसकेको छ। त्यसपछि अहिले म सुभाष पौडेल फेरि पनि यहाँलाई नमस्कार गरेँ। म ओटिसको संस्थापक सदस्य। सुरुवातदेखि नै हामी ओटिसमा संलग्न छौँ। मैले चाहिँ मेरो कुरा राखिसकेपछि अब सबैभन्दा पहिला हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष चार्टर अकाउन्टेन्ट पनि हुनुहुन्छ उहाँ पेसाले, ऋषिराम चालिसे सरले आफ्नो केही ओपनिङ रिमार्क्स राख्नुहुनेछ। त्यसपछि अगाडि बढाउने क्रममा हामीसँग एकदमै अनुभवी अहिले चाहिँ अध्यापन गराइराख्नुभएका इन्जिनियर सर हुनुहुन्छ सुजन निरौला सर। उहाँलाई हामीले चाहिँ उहाँको कुराहरू राख्नको लागि अनुरोध गर्नेछौँ। उहाँले चाहिँ यो सिलेबस के हुन्छ, सब इन्जिनियरको सिलेबस के हुन्छ, भ्याकेन्सीको कुराहरू, आफ्नो अनुभव सेयरिङको कुराहरू, अनि कसरी पढ्ने, उहाँले कसरी तयारी गर्नुभयो। मैले साथीहरूलाई के पनि सुनाउन चाहेँ भने उहाँले चाहिँ पहिलो पटकमै आफूले चाहिँ यो प्रतिस्पर्धात्मक कक्षामा चाहिँ के अरे यो चाहिँ कम्पिटेटिभ इक्जाममा चाहिँ उहाँले नाम निकाल्न सक्नुभएको थियो। पहिलो पटकमा नै के गर्दाखेरि चाहिँ कसरी निकाल्नुभयो भन्ने कुराहरू पनि उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुनेछ। त्यसपछि हजुरहरूलाई लागेको के जिज्ञासाहरू छन् भने सुजन सरसँग तपाईँहरूले सोध्न सक्नुहुनेछ। अनि कार्यक्रम अगाडि बढाउने सिलसिलामा त्यसपछिको सेसन रहेको छ सुशान्त विष्ट सरको। उहाँ पनि इन्जिनियर हुनुहुन्छ, नेपाल सरकारमा कार्यरत हुनुहुन्छ। उहाँले पनि आफ्ना कुराहरू राख्नुहुनेछ, एक्सपिरियन्स अनुभव सेयर गर्नुहुनेछ। त्यसपछि हामी कार्यक्रम अगाडि बढाउने क्रममा हामीसँग रवि नेपाल सर पनि हुनुहुन्छ। उहाँको पनि धेरै ठुलो अनुभव भएको छ। उहाँले पनि यही चाहिँ 4औं र 5औं तहको तयारी कसरी गर्ने भन्ने यसैको सेरोफेरोमा रहेर आफ्नो कुराहरू राख्नुहुनेछ। र अन्त्यमा संस्थाका संस्थापक सदस्य प्रदीप सिग्देलज्यूले क्लोजिङ रिमार्क्स राखेर आजको कार्यक्रम हामी टुङ्गाउनेछौँ। यो भनिरहँदाखेरि हामी विद्यार्थी साथीहरूका धेरै जिज्ञासाहरूलाई पनि समेट्ने चाहिँ जमर्को गर्नेछौँ। म धेरै टाइम नलिकन आजको यो कार्यक्रमलाई फर्मल्ली अगाडि बढाउनको लागि हाम्रा यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय ऋषिराम चालिसे सरलाई मैले आफ्नो छोटो कुरा राखिदिनको लागि हार्दिक अनुरोध गरेँ। ऋषि सर। धन्यवाद सुभाष सर। यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। यहाँ उपस्थित हुनुभएका हाम्रा प्रशिक्षकज्यूहरू इन्जिनियर सुशान्त विष्ट सर, त्यसै गरी इन्जिनियर रवि नेपाल सर, त्यसै गरी इन्जिनियर सुजन निरौला सर लगायत हाम्रो यस जुमको ओरिएन्टेसन प्रोग्राममा पार्टिसिपेट हुनुभएका सम्पूर्ण प्रतिस्पर्धी साथीहरू लगायत हामीलाई युट्युब फेसबुक मार्फत चाहिँ हेरिरहनुभएका सम्पूर्ण पार्टिसिपेन्ट साथीहरू, यहाँहरूलाई त म सबभन्दा पहिले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीले खास यो कार्यक्रम अलिकति यो लकडाउनभन्दा अलिकति अगाडि नै सुरु गर्नु पर्थ्यो। हाम्रो सरहरूको यो कोभिडले अलिकति आक्रान्त पारेको भएर सरहरूलाई अलिकति दुःख दिएको भएर हामीले यो कार्यक्रम चाहिँ अलिकति लेट भयौँ। त्यसको लागि पनि हामी संस्थाको तर्फबाट यहाँहरूप्रति क्षमा प्रार्थी छौँ। र हामी यो कार्यक्रम गरिरहँदाखेरि यो कार्यक्रमको उद्देश्य भनेको तपाईहरुलाई हामीले अहिले सब इन्जिनियर त्यसै गरी असिस्टेन्ट सब इन्जिनियरका तयारी कक्षाहरू रेकर्डेड भिडियो प्याकेजेसहरू हाम्रो प्लेटफर्म मार्फत उपलब्ध गराइरहँदाखेरि तपाईहरुका प्रशिक्षक को हुनुहुन्छ, उहाँहरुको यस क्षेत्रमा अनुभव के छ, टिचिङ एक्सपिरियन्स के छ, त्यसै गरी आफ्नो वर्किङ एक्सपिरियन्स के छ, त्यसै गरी उहाँहरुको भनौँ न यो कम्पिटिटिभ एक्जाम कम्पिट गर्दाखेरिको उहाँहरुको तयारी गर्ने एक्सपिरियन्स के छ, त्यसै गरी तपाईहरुलाई भनौँ न तपाईहरु जस्ता हजारौं साथीहरुलाई पढाउँदै गर्दा उहाँहरुले के कुरामा विशेष ध्यान दिनुपर्छ हामीले तयारी गर्दा भनौँ न टिप्स भनौँ, त्यसै गरी कसरी समय व्यवस्थापन गर्नुपर्ने हुन्छ, कस्तो खालको इन्स्टिट्युटहरुलाई हजुरहरुले सिलेक्सन गरेर अगाडि बढ्नुपर्ने हुन्छ लगायतका कुराहरू र हाम्रो ओटिसले तपाईहरुलाई कसरी ब्रिजिङ गर्ने काम गर्छ लगायतका कुराहरू तपाईहरुलाई शेयर गर्नुहुनेछ। र यसले तपाईहरुलाई साच्चै मैले अब सब इन्जिनियर अथवा असिस्टेन्ट सब इन्जिनियरको तयारी गर्दा म कसरी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ म वार्म अप गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो आजको कार्यक्रमले तपाईहरुलाई तय गर्नेछ। र हामीले ओटिस मार्फत तयारी कक्षाहरू उपलब्ध गराउँदै गर्दा तपाईहरुलाई हामीले ओटिसको अहिले प्लेटफर्म मार्फत
रेकर्डेड भिडियो प्याकेजेसहरू उपलब्ध गराउँदै आएका छौँ। भनौँ न तपाईँहरू कम्पिट गर्ने साथीहरू सबैजना एक्स्ट्रा ट्यालेन्ट साथीहरू पनि हुनुहुन्न, सबैजना एकदम कम ट्यालेन्ट साथीहरू पनि हुनुहुन्न, कोही मोडरेट हुनुहुन्छ, कोही एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ, कोही कम ट्यालेन्ट हुनुहुन्छ। तर सबैलाई फेरि ट्युसन सेन्टर र प्रशिक्षकको खाँचो पर्ने पनि हुँदैन। मेजोरिटी अफ द साथीहरूलाई खाँचो पर्न सक्छ, किनभने एकाडेमिक पढाइ पढ्दै गर्दा हामीले पढ्ने तरिका र कम्पिटिटिभ इक्जाम जस्तो तपाईँहरूको यो इक्जाममा कम्पिट गर्ने तरिका अलिकति ट्रिकी हुन्छ र फरक पनि पर्न जान्छ। तपाईँहरूले भनौँ न त्यही कुरा उता पढ्दाखेरि अलिकति फरक ढाँचाले पढ्नु भएको हुन्छ भने त्यही कुरा यता पढ्दाखेरि त्योभन्दा फरक ढाँचाले पढ्नुपर्ने हुन्छ र पढाइले मात्रै पुग्दैन, पढाइको अलावा अरू कुराहरू पनि तपाईँहरूलाई जरुरत पर्न जान्छ। जस्तो भनौँ न समय परिवर्तन भएको छ, अब अहिले कोभिडको बेला भनौँ अथवा टेक्नोलोजिकल एडभान्समेन्ट भनौँ, तपाईँहरूले पहिला चाहिँ इन्स्टिट्युटमा गएर ठेलमठेल गरेर सिजनको बेलामा इन्स्टिट्युटहरूमा उभिएर पढ्नुपर्ने अवस्था थियो। कतिपय अवस्थामा आफ्नो कोर्स छुट्न सक्थ्यो होइन, कतिपय अवस्थामा चाहिँ तपाईँहरूको त्यो जति समयमा म पढ्छु भन्नुहुन्थ्यो त्यो समयभन्दा एक्स्ट्रा समय लागेर तपाईँहरूको समय पनि बर्बाद हुन जान्थ्यो। त्यो कुराहरू र लाई सम्पूर्णलाई मध्यनजर गर्दै हामीले तपाईँहरूलाई घरमै बसेर पढ्न मिलोस्। तपाईँहरू कतिपय त भनौँ न सब इन्जिनियरको तयारी गर्दै गर्दा कतिपय असिस्टेन्ट सब इन्जिनियरको अलरेडी इम्प्लोइड हुनुहुन्छ अथवा जब गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई समयको हामीले इसेन्स बुझेर होइन, आवश्यकता बुझेर त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्दै तपाईँहरूलाई चाहिँ घरमै बसेर पढ्न मिलोस् भन्ने उद्देश्यका साथ हामीले रेकर्डेड प्याकेजहरू जुन हाम्रो सरहरू प्रशिक्षक सरहरूबाट रेकर्ड गरेर तपाईँहरूलाई हामीले उपलब्ध गराउने जमर्को गरेका छौँ। फेरि लाग्न सक्छ तपाईँहरूलाई अब इन्जिनियर सब इन्जिनियरको तयारी गर्दा आफूले लागेका जिज्ञासाहरू कसरी मेटाउने, यो चाहिँ रेकर्डेड क्लासको माध्यमबाट गर्दाखेरि म त इन्स्टिट्युटमा पढेको भए राम्रो हुन सक्थ्यो भन्ने पनि तपाईँलाई कतै दुविधा लाग्न सक्छ। यो विषयमा चाहिँ के हो भने हाम्रो प्लेटफर्म मार्फत डिस्कसन फोरम भन्ने ठाउँ छ, जसमा चाहिँ तपाईँहरूले लागेका दुविधाहरू, तपाईँहरूलाई लागेका कन्फ्युजन्सहरू तपाईँहरूले त्यहाँ राख्न सक्नुहुन्छ, लेखेर राख्न सक्नुहुन्छ। र कतिपय अवस्थामा चाहिँ तपाईँहरूले हाम्रो सरहरूलाई इमेल मार्फत अथवा डाइरेक्ट फोन कल मार्फत पनि उहाँहरूले तपाईँहरूलाई एउटा सर्टेन टाइम छुट्याएर तपाईँहरूको जिज्ञासाहरू मेटाउने काम गर्नुहुन्छ। र यो कार्यक्रम अलिकति हामीले ढिला गऱ्यौँ, यसमा पनि हामीले तपाईँहरूलाई तयारी गराउँदै गर्दा विकली बेसिसमा तपाईँहरूलाई इक्जामका मक टेस्टका प्याटर्नहरू दिएर र त्यसलाई चाहिँ तपाईँहरूको मिस्टेक हुन सक्ने ठाउँहरू कहाँ कहाँ रहन्छ, तपाईँहरूको कमजोरी हुन सक्ने ठाउँहरू कहाँ कहाँ रहन्छ भनेर लजिकल्ली तपाईँहरूलाई एउटा रिभ्यू सेसनहरू अथवा फिडब्याक सेसनहरू पनि गराएर त्यसको अलावा चाहिँ हामीले विकली सिरिजहरू पनि चलाउने प्रयत्न गरेका छौँ। र अबको हप्ताबाट अहिले सरहरूले पनि भन्नु होला तपाईँहरूलाई विकली इक्जामहरू र त्यसको रिभ्यू तपाईँहरूलाई घरमै बसेर रिभ्यू गर्ने सरहरूले गरिदिनुहुन्छ। त्यसरी चाहिँ हामी तयारी गराउने जमर्को गरेका छौँ। र हरेक इक्जाममा फेरि प्याटर्न पनि के हुन्छ भने सबै सजिलो क्वेसन पनि हुँदैन, सबै मोडरेट क्वेसन पनि हुँदैन, सबै गाह्रो क्वेसन पनि हुँदैन। हामीलाई कम्पिटेटिभ इक्जाममा पास गराउने भनेकै एभरेज क्वेसन एभरेज स्टुडेन्टले गर्न सकि नै हाल्छ। जुन हार्ड क्वेसन ट्रिकी क्वेसन छ त्यो चाहिँ भनौँ न ट्रिकी वेमा पढेको स्टुडेन्टले मात्रै सल्भ गर्न सक्छ र त्यो नै कम्पिटेटिभ इक्जाममा अगाडि आउन सक्छ। जस्तो तपाईँलाई एउटा जोकै छ नि, जस्तो क्रिकेटको गेममा चाहिँ हाउ मेनी बल्स आर थ्रोन इन वान सिङ्गल ओभर भनेर भन्दाखेरि त्यसको चाहिँ कहिलेकाहीँ अप्सन चाहिँ 6 भनेर भन्दै गर्दा मिस्टेक पनि हुनसक्छ हो भने हामीले क्वेसन्सको मर्म बुझेर, जस्तो त्यो बेलामा त सिङ्गल बल इज थ्रोन फर 6 टाइम्स भनेर भन्नुपर्ने हुन्छ नि, त्यसको लजिक चाहिँ त्यो हुन जान्छ, भनेको 1 बल त्यसको एन्सर हुन जान्छ। त्यस कारणले पनि कहिलेकाहीँ समय सन्दर्भ अनुसार एउटै कुरा हो, पढिराखे जस्तो लाग्छ, देखिराखेको जस्तो लाग्छ, तर तपाईँहरूलाई त्यो क्वेसनलाई कुन एङ्गलमाबाट पनि सोध्न सक्छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई त्यो भनौँ न सुसूचित नहुन सकिन्छ। त्यो वेमा चाहिँ तपाईँहरूलाई हाम्रो प्रशिक्षकहरूबाट मेन तपाईँहरूले प्राप्त गर्ने भनेकै लजिकल कुराहरू, जुन जस्तो indiafix.com अहिले सरहरूले भन्नु होला होइन, त्यो वेबसाइटमा जानुभयो भने विभिन्न मल्टिपल चोइस क्वेसन्सहरू त नम्बर अफ क्वेसन्सहरू प्राप्त हुन्छ होइन। तर त्यो हामीले एमसिक्युज घोकेर मात्रै त हामी पास भइँदैन होइन, हामीलाई त जाँचमा त जुनसुकै प्याटर्नमा पनि क्वेसन सोध्न सक्छ। त्यस कारणले लजिकल्ली हामी कसरी स्ट्रङ भएर जाने र लजिकली स्ट्रङ भइयो भने जुनसुकै प्याटर्नबाट पनि हामीले क्वेसन्सलाई इन्टरप्रेट गर्न सकिन्छ र जुनसुकै प्याटर्नबाट पनि हामीले एन्सर गर्न सकिन्छ। र यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई सुसूचित गर्नुहुनेछ विभिन्न माध्यमहरूबाट, र तपाईँहरूले विश्वस्त भएर अरू हो हल्लाको पछाडि नलागिकन र हामीले दाबी नै गर्दै आएका छौँ हाम्रो बजारको तुलनामा हाम्रो कोर्सेसहरू रिजनेबल्ली एकदमै लो प्राइसमा हामीले अफर गरेका छौँ र त्यो भन्दै गर्दा क्वालिटीमा कम्प्रोमाइज गरेका छैनौँ र प्रशिक्षकदेखि लिएर तपाईँहरूलाई हामीले आफ्टर सेल सर्भिसमा पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ र गर्ने पनि छैनौँ। र भोलि आउने दिनहरूमा तपाईँका सुझावहरूलाई हामीले मनन गर्दै तपाईँहरूलाई अझ कसरी परिष्कृत ढङ्गमा चाहिँ अगाडि बढ्न सकिन्छ भनेर चाहिँ हामी
त्यसमा सुधारिएर जानेछौँ। तपाईँहरूका अमूल्य सुझावहरूको हामी सधैँ नै खाँचो रहनेछ हामीलाई। यति भन्दै तपाईँहरू जो पार्टिसिपेट हुनुभएको छ हाम्रो सेसनलाई इन्जोय गर्नुहोला र आफ्नो भनौँ न तयारीलाई अझ मजबुत बनाउन हामीले कसरी सहयोग गर्न सक्छौँ त्यसमा चाहिँ हामी सधैँभरि नै तपाईँहरूमा तत्पर रहनेछौँ र तपाईँहरू विश्वस्त रहेर ओटिसलाई माया गर्नुहोला र ओटिस मार्फत नै तपाईँहरूका क्लासहरू अगाडि बढाउनु होला भन्दै म यहाँहरूलाई कार्यक्रम अवधिभर यहाँहरू रहनुहुनेछ र सुन्नुहुनेछ भन्दै म यहाँहरूलाई यस कार्यक्रममा पूर्ण रूपमा यस कार्यक्रमको उपलब्धि हासिल गर्नु हुन शुभकामना दिँदै यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त धन्यवाद। नमस्कार। धन्यवाद ऋषि सर, यहाँलाई यहाँका चाहिँ धेरै राम्रा कुराहरू राख्नुभयो। सो म कार्यक्रम अगाडि बढाउने सिलसिलामा अबको सेसन हाम्रो इन्जिनियर सर हुनुहुन्छ सुजन निरौला सर, आदरणीय प्रशिक्षक। उहाँको मैले हामीलाई यहाँ उहाँको छोटो प्रोफाइल मैले राख्न चाहेँ। हुन त उहाँको धेरै अनुभव रहेको छ, तर पनि यहाँ हाम्रो विद्यार्थी साथीहरूलाई हामी सबैलाई हौसला मिल्ने, ऊर्जा मिल्ने छोटो चाहिँ प्रोफाइल मैले चाहिँ यहाँ राख्न चाहेँ। सुजन निरौला सर इन्जिनियर हुनुहुन्छ। आइओई पुल्चोकबाट उहाँले बी सिभिलमा इन्जिनियर सक्नु भएको थियो। हाल उहाँ अहिले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत विद्युत विकास विभागमा सिभिल इन्जिनियरका रूपमा उहाँ कार्यरत हुनुहुन्छ। साथसाथै उहाँसँग अर्को उहाँको अनुभव भनेको बिल्डिङ कन्स्ट्रक्सनमा साइट सुपरभाइजरको पनि काम गर्नुभएको छ। विगत केही वर्षदेखि अध्यापनमा संलग्न हुनुहुन्छ। विद्यार्थीहरूले धेरै मन पराएको पनि हुनुहुन्छ उहाँलाई। हामीले यहाँ ओटिसबाट हामी यहाँ हाम्रो क्लास सञ्चालन गरिरहँदाखेरि उहाँको धेरै राम्रो फिडब्याकहरू पनि आएको छ। म सुजन निरौला सरलाई स्वागत गर्न चाहेँ। र सुजन सर नमस्कार। सुजन सर सुन्नुहुन्छ? नमस्ते सर। नमस्ते सर। म सुजन सरलाई एउटा के पनि आग्रह गरेँ भने सुजन सरले विशेष त यो आजको सेसनमा अहिलेको सेसनमा हाम्रो यो सब इन्जिनियर तथा एसिस्टेन्ट सब इन्जिनियरको सिलेबस के छ, यसमा के कुराहरू कभर छन्, केलाई बढी वेट दिनुपर्छ भन्ने कुराहरू राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ। साथसाथै यो जुन भ्याकेन्सी खुल्ने कुराहरू छ, प्रदेश नम्बर 1 मा त भ्याकेन्सी खुलेको पनि छ, कोभिडले गर्दाखेरि केही चाहिँ रोकिएको भए तापनि यसको अब आगामी के हुन सक्छ यसको स्केड्युल भन्ने कुराहरू। साथसाथै सुजन सरलाई मैले चाहिँ सुन्नमा आएको हजुरले चाहिँ पहिलो पटक नै यो कम्पिटिटिभ एक्जाममा नाम निकाल्न सफल हुनुभएको थियो भन्ने कुरा पनि मैले चाहिँ सुने। सो त्यो हुनाले यो हजुरको अनुभव सेयर गरिदिनु भयो, कसरी तयारी गर्नुभयो, के गर्नुभयो भन्ने कुराहरू सरले सेयर गरिदिनु भयो भने हाम्रो हजारौँ विद्यार्थीहरू जसले चाहिँ हामीलाई चाहिँ पछाइराख्नु भएको छ उहाँहरूलाई पनि एउटा ऊर्जा र एउटा चाहिँ प्रपर गाइडलाइन्स मिल्नेछ भन्ने आश पनि मैले राखेँ। र अनि सुजन सरले हाम्रो क्लासेसमा यो ओटिसको रेकर्डेड भिडियो कक्षामा के कुराहरू कभर गर्नु भएको छ, त्यसलाई चाहिँ कसरी पढाउनु भएको छ, त्यसको चाहिँ सफिसियन्सीको बारेमा पनि एकचोटि चाहिँ प्रकाश पारिदिनु हुन अनुरोध गरेँ। र सँगसँगै यो भनिरहँदाखेरि हाम्रो चाहिँ विद्यार्थी साथीहरू जसले हामीलाई जुमबाट साथसाथै हामीसँग फेसबुक लाइभबाट सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि मैले के आग्रह गरेँ भने सुजन सरले आफ्नो कुराहरू आफ्नो सेसन सुरु गरिरहँदाखेरि तपाईँको मनमा भएका केही जिज्ञासाहरू, तपाईँले सोध्न खोजेका केही कुराहरू छन् भने कृपया हाम्रो जुमको च्याट बक्समा टाइप गरेर मेसेज गरिदिनु होला। साथसाथै फेसबुकमा पनि तपाईँहरूले हेरिराख्नु भएको छ लाइभ भने त्यसमा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। त्यो क्वेसन्सहरू सुजन सरको सेसन सकिसकेपछि मैले मोडरेट गरेर फेरि म सुजन सरसँग हजुरहरूको जिज्ञासाहरू समेट्ने कोसिस गर्नेछु। यति भन्दै मैले सुजन सरलाई यो फ्लोर हस्तान्तरण गरेँ। सुजन सर स्वागत गर्दै हजुरलाई मैले यो फ्लोर हस्तान्तरण गरेँ सर। हस् सर, धन्यवाद सर। धन्यवाद सर। यो स्क्रिन सेयर गर्ने मिल्ने बनाइदिनु सर मलाई। म त्यो भने सिलेबस सेयर गर्दै साथीहरूले हाम्रो टेक्निकल टिमको साथीहरूलाई कोहोस्ट बनाउनको लागि आग्रह गरेँ सुजन सरलाई। धन्यवाद सर। यहाँ अहिले सहभागी हुनुभएको सम्पूर्ण प्रतिस्पर्धी साथीहरूलाई नमस्ते। म सुजन निरौला। अलिकति मेरो प्रोफाइल सरले अगाडि भनिसक्नुभयो। तपाईहरू जस्तै मैले पनि केही समय अगाडि चाहिँ तपाईहरू जस्तै अल्लमल्ल परेर कहाँ जाने, के गर्ने, अब कसरी अगाडि बढाउने, किनकि जहिले पनि समय भने त पछाडि सुरुमै तयारी गरिरहेको हुँदैन। पछाडि जहिले पनि लास्ट आवरमै रस आवरमै तयारी गर्ने हो। त्यस बेला कसरी तयारी गर्ने भनेर तपाईहरू जस्तै अल्लमल्ल परेको थिएँ। र अहिले तपाईहरू जस्तो हामी भाग्यमानी थिएनौँ। यसरी ओटिस जस्तो कुनै एउटा प्लेटफर्म, अनलाइन प्लेटफर्महरू पनि थिएन। हामीभन्दा माथिका दाइहरूले पनि दाइहरूबाट पनि त्यति राम्रो सरसल्लाह आउँदैन थियो। त्यो भएको हुनाले अब कसरी तयारी गर्ने भनेर एकदमै दुविधामा परेको थियौँ हामी। त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीहरूले चाहिँ अब यो यसमा अगाडि बढ्नको लागि चाहिँ हामीहरूले सुरुमा के कति मेटेरियलहरू छन् भनेर हामीहरूले सुरुमा जम्मा पार्यौँ।
जम्मा पारिसकेपछि मेटेरियलहरू यति धेरै थियो कि कुन मेटेरियल राम्रो कुन मेटेरियल नराम्रो कुन मेटेरियलबाट तयारी गर्दा चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने त्यो पनि सुरुमा हामीलाई ज्ञान थिएन। मेटेरियल मात्रै जम्मा पार्यौँ अनि पारिसकेपछि चाहिँ तपाईँहरू जस्तै हामीहरूले कुनै कुनै इन्स्टिट्युटको छ कि भनेर हामी इन्स्टिट्युटहरू खोज्दै गयौँ। इन्स्टिट्युटहरू खोज्दै जाँदाखेरि विभिन्न इन्स्टिट्युटका नामहरू आयो। अब कुनमा पढ्ने के पढ्ने कसरी पढ्ने भन्ने त्यतिखेर पनि हामीहरूलाई गाह्रो थियो। अनि हामीहरूले त्यहाँ बुझ्दै जाँदाखेरि चाहिँ 2-4वटा नाम चलेका इन्स्टिट्युटहरूको नाम सुन्यो। त्यसपछि त्यसमा हामीले जोइन गर्दाखेरि चाहिँ के पाइयो त भन्दाखेरि कति सरहरू चाहिँ अब्जेक्टिभबाट नपढाइकन चाहिँ थ्योरी बेस्डमा पढाएको पाइयो। मैले पनि एउटा इन्स्टिट्युटको नाम नभनौँ त्यहाँ पहिले पढेको थिएँ। त्यहाँ मलाई पढ्दाखेरि चाहिँ कति थ्योरी बेस्ड पढाइहरू मात्रै थियो। त्यो हुने बित्तिकै त्यहाँ गएर थ्योरी पढेर आयो, घरमा गर्न खोज्दाखेरि अब्जेक्टिभ मिल्दैन थियो। त्यो भइसकेपछि जाँदाखेरिको पनि समय लस, आउँदाखेरिको पनि समय लस, दिनभरि पढ्यो तर त्यसको केही पनि त्यस्तो उपलब्धता हुँदैन थियो। अनि त्यसपछि चाहिँ हामीहरूले अब त्यहाँ क्लास केही त लिइराख्यौँ सुरुमा, तर पछि चाहिँ मैले आफैले चाहिँ फेरि क्लास लिन पनि छोडिदिएँ। किन छोडिदिएँ भन्दाखेरि त्यही हो, थ्योरी बेस्ड अब्जेक्टिभ बेस्ड थ्योरी नभएको हुनाले चाहिँ ठ्याक्कै टार्गेटेड क्वेसनहरूलाई हिट गर्न सकिँदैन थियो। अनि मैले त्यतिखेरै अब त्यतिखेर नाम निक्लिँदैन त टुङ्गो थिएन। त्यही पनि आफूले तयारी गरिरहँदा चाहिँ कुनै बेला नाम निक्लेर मैले पनि पढाउने भएँ भने चाहिँ म पनि अब त्यसलाई अब्जेक्टिभ बेस्ड थ्योरी गराउँछु। त्यो भयो भने चाहिँ विद्यार्थीहरूले यहाँ हाम्रो थ्योरी क्लास लिन्छन् र घर गएर उनीहरूले अब्जेक्टिभ बुकमा बसेर अब्जेक्टिभ गर्न खोज्दा चाहिँ ठ्याक्क अब्जेक्टिभ मिल्यो भने चाहिँ के सजिलो भयो भन्दाखेरि दिनभरि वा तपाईँहरूको आवश्यक परेको समयमा तपाईँहरूले थ्योरी क्लास लिनुहुन्छ र हामीले रिफर गरेको 1-2वटा स्ट्यान्डर्ड बुकहरूबाट तपाईँले अब्जेक्टिभ तयारी गर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँबाट अब्जेक्टिभको बारेमा म एकछिनपछि छलफल गरेर तपाईँहरूलाई म भन्दै जान्छु। अब अहिलेको हकमा चाहिँ सिलेबसको कुरामा जाउँ। हामीहरूले यहाँ ओटिसको प्लेटफर्मबाट तयारी गराउँदाखेरि चाहिँ तपाईँहरूलाई हामीले स्थानीय तह, त्यसपछि प्रदेश र आएर सङ्घको तिनटैलाई भ्याउने गरी नै हामीले त्यसरी नै तयारी गरेका छौँ। जसमा चाहिँ धेरै जस्तो सब्जेक्टहरू, धेरै जस्तो च्याप्टर्सहरू सबैको लागि कमन नै हुन्छन्। त्योमध्ये मैले बाँझेर चाहिँ तपाईँहरूलाई जस्तै यो सेन्ट्रल गभर्मेन्ट भनेको सङ्घमा चाहिँ हाम्रो यहाँ जम्मा 13वटा च्याप्टर राखेको छ। 13वटा च्याप्टर मध्ये हाइवे र एयरपोर्ट इन्जिनियरिङलाई छुट्टा छुट्टै राखेर यहाँ जम्मा 13वटा पुगेको छ। यसरी सर्वे, कन्स्ट्रक्सन मेटेरियल, त्यसपछि मेकानिक्स अफ मेटेरियल एन्ड स्ट्रक्चर, हाइड्रोलिक्स, सोइल मेकानिक्स, स्ट्रक्चरल डिजाइन, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी, वाटर सप्लाई एन्ड सेन्टर इन्जिनियरिङ, यसरी नै तपाईँहरूले सर स्लाइड सेयर गरौँ न सर। स्लाइड मोडमा जाऊँ। स्लाइड भएको छैन? भएको छैन। एकछिन ल, प्रेजेन्टेसन मोडमा आएको छैन। अघि भयो थियो। अहिले भएको छ? भयो। ठिक छ सर। प्रेजेन्टेसन मोडमा जाऊँ न सर। देखिरहेछ सर। ठिक छ। ठिक छ हैन सर? देखिरहेछ। ठिक छ त। ठिक छ सर। ठिक छ। प्रेजेन्टेसन मोडमा। अहिले ठिक छ सर। सिलेबस पुरै प्रष्ट छ। देखिरहेछ। ठिक छ, सुरु गरौँ सर। के छ? ल, यसरी नै हाम्रो एकदम देखिरहेछ सर। हामीले एकदम देखिरहेछ। ल ठिक छ। त्यसो भने यसरी नै हामीले सङ्घमा चाहिँ जम्मा 13वटा च्याप्टर छ र तपाईँहरूलाई अब स्थानीय तहमा र प्रदेशबाट क्वेसन आयो भने पनि यही 13वटा च्याप्टरहरूबाट नै आउँछ। फरक के छ त यहाँ भन्दाखेरि अरू सबै सेम नै छ। मात्र यो गएर हाइवे हेर्नुहुन्छ भने एक ठाउँमा चाहिँ हाइवे र एयरपोर्ट इन्जिनियरिङलाई छुट्याएर राखेको छ भने हाम्रो प्रदेश लेभलमा वा स्थानीय तहमा चाहिँ हाइवे एयरपोर्ट इन्जिनियरिङ राखेको छैन। तर हामीहरूले के गरेको छौँ त भन्दाखेरि तपाईँहरूलाई ओटिसमा बनाउने प्लेटफर्ममा चाहिँ हामीहरूले तपाईँलाई हाइवे र एयरपोर्ट इन्जिनियरिङको दुईटै कोर्स बनाएर एउटैमा राखेका छौँ। तयारी गर्दाखेरि चाहिँ तपाईँहरूले दुईटैको तयारी गर्नु होला। अनि कहिलेकाहीँ सङ्घबाट भ्याकेन्सी आएको बेला सङ्घमा भिड्नु होला। त्यसपछि प्रोभिन्सबाट आएको बेलामा प्रोभिन्समा तपाईँहरूले प्रतिस्पर्धा गर्नु होला। अब यसै गरी यो लास्टमा चाहिँ इङ्ग्लिस नेपाली र प्रोभिन्सियल प्लान भन्ने छ। यो इङ्ग्लिस नेपाली र प्रोभिन्सियल प्लानमा चाहिँ तपाईँहरूको अरूभन्दा सामान्य खालको जानकारीहरू आउने हो। मेरो सल्लाह के हो भन्दाखेरि चाहिँ जम्मा यसमा भएको जुन यो लोकल लेभलमा देख्नुहुन्छ तपाईँले 13वटा च्याप्टर, त्यो 13वटा च्याप्टर मध्ये तपाईँहरूले सबैभन्दा मेहनत गर्नुपर्ने हुने चाहिँ 12वटालाई हो। र 13वटामा चाहिँ यति धेरै बृहत छ कि तपाईँले जतिसुकै तयारी गरे पनि मिलाउनलाई एकदमै गाह्रो हुन्छ। त्यही भएको हुनाले तपाईँले म्याक्सिमम समय दिने भने चाहिँ 1 देखि 12 नम्बरसम्म भएको च्याप्टरहरूलाई तपाईँले विशेष ध्यान दिनु पर्यो। र यसै गरी ओभरसियरको यो सिलेबस भयो भने सब ओभरसियरको सिलेबसमा चाहिँ धेरैवटा च्याप्टरहरू छैनन्। तर के छ त भन्दाखेरि सब ओभरसियरको च्याप्टरमा यो एउटा इन्जिनियरिङ ड्रइङ बाहेक अरू सबै मिल्दोजुल्दो नै छ अगाडिको ओभरसियरसँगको। त्यही भएको हुनाले यदि तपाईँहरू ओभरसियर साथीहरू हुनुहुन्छ र सब ओभरसियरको लागि पनि दिन चाहनुहुन्छ भने एउटा ड्रइङ बाहेक सम्पूर्ण सिलेबसहरू मिल्छ। र हामीहरूले पढाउने बेलामा पनि तपाईँहरूलाई सब ओभरसियर भए पनि
तपाईहरुलाई हामीले ओभरसेयरको पनि मिल्ने गरी र ओभरसेयर भए सब ओभरसेयरको पनि मिल्ने गरी हामीहरूले त्यसरी नै कोर्स कभर अप गरेका छौँ र अब त्यसको प्लेटफर्म चाहिँ हाम्रो ओटिसले पनि तपाईहरुलाई दुवैको लागि मिल्ने गरी ओटिसले प्लेटफर्म मिलाउँछ र यसपछि चाहिँ अब भ्याकेन्सीको कुरा गरौँ अहिले हामी यस्तो पिक टाइममा छौँ कि विगतको कोरोनाको कारणले गर्दाखेरि धेरै जस्ता भ्याकेन्सीहरू रोकिए र केही प्रवेश एकहरूबाट भएको भ्याकेन्सी पनि पछि गएर के भयो त रोकियो यिनीहरू सबै रोकिएको भ्याकेन्सीहरू चाहिँ अस्ति लोकसेवाले नयाँ सूचना जारी गरेर दसैँभन्दा अगाडि हामीहरूले रोकिएका एक्जाममा हुने सेड्युल अनुसारको एक्जामहरू हामी सञ्चालन गर्छौँ भनेर सूचना जारी गरेछ र अहिले भनेको एकदमै बेस्ट टाइम हो तपाईहरुले यो प्लेटफर्मलाई युज गरेर तपाईहरुले तयारी गर्नुभयो भने अब यो पछि धेरै भ्याकेन्सीहरू आउनेवाला छन् त्यसमा चाहिँ तपाईहरुले प्रतिस्पर्धामा भाग लिन सक्नुहुन्छ र अहिले भनेको यस्तो बेस्ट टाइम हो कि तपाईले योभन्दा अगाडि तयारी गर्नुभएको छैन भने पनि तपाईले अहिलेको यो प्लेटफर्म युज गरेर ओटिसको माध्यमबाट र हामीहरूको सहयोगबाट चाहिँ तपाईहरुले आउने एक्जामको लागि मजाले तयारी गर्न सक्नुहुन्छ र यसको फाइदा के छ त भन्दाखेरि तपाईले ओभरसेयरको तयारी गर्नुभयो भने अटोमेटिकली के हुन्छ त सब ओभरसेयरको लागि पनि तयारी भइरहेको हुन्छ र एउटा के चाहिँ छ भन्दाखेरि इन्जिनियरहरू पनि हामी पनि इन्जिनियर हुँदाखेरि हामीले पनि तयारी गर्दाखेरि इन्जिनियरको तयारी गरे पनि एक्जाम चाहिँ के थियो त ओभरसेयरको पनि एक्जाम हामी दिने गर्थ्यौँ त्यसमा के हुन्थ्यो त भन्दाखेरि इन्जिनियरमा धेरै जस्तो अब्जेक्टिभ हामीले पढिसकेका हुन्थ्यौँ त्यो पढिसकेपछि धेरै जस्तो अब्जेक्टिभ ओभरसेयरमा पनि मिल्ने भएको हुनाले हामीले त्यहाँ आएर एक्जाम दिन्थ्यौँ अब त्यसै गरी तपाईहरु पनि कोही ओभरसेयर हुनुहुन्छ भने ओभरसेयरले पनि के हुन्छ त धेरै जस्तो सब्जेक्टहरू सब ओभरसेयरको मिलेको हुनाले चाहिँ तपाईहरुले त्यहाँबाट पनि के हुन्छ त सब ओभरसेयरको फेरि एक्जाममा तपाईहरुले भाग लिन सक्नुहुन्छ त्यही भएको हुनाले अब आउने समयमा चाहिँ धेरैवटा विज्ञापन ओभरसेयर सब ओभरसेयरको हुने भएको हुनाले अहिले पनि तपाईले तयारी गर्नुभयो यो प्लेटफर्मलाई युज गर्नुभयो चाहिँ पछि तपाईको सफलता मिल्ने सम्भावना एकदमै बलियो हुन्छ अब यसपछि हाम्रो सिलेबसमा अहिले तपाईहरु केही कन्फ्युजन भयो फेरि एकछिनपछि यहाँ हाम्रो प्लेटफर्ममा तपाईहरुले च्याटमा राख्न सक्नुहुनेछ अब यसपछि चाहिँ मैले अर्को भने चाहिँ सुरुमा अब हामीले यसपछि गर्ने भनेको चाहिँ थ्योरी अब हामीले के कसरी पढाउँछौँ भन्ने कुरामा हामी जाउँ किनकि धेरै जस्तो साथीहरूलाई अघि हाम्रो ऋषि सरले पनि राखिसक्नु भएको छ यो अनलाइन प्लेटफर्म हो हाम्रो लागि पनि एक हिसाबले हामी फिजिकल क्लास लिँदै आएका साथीहरूलाई पनि यो एउटा नयाँ प्र्याक्टिस हो अब यसमा कसरी गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामीहरूले भरपूर मेहनत गरेर अझै फिजिकल क्लास भन्दा पनि हामीले धेरै समय दिएर त्यहाँ लाग्ने लिमिटेड आवर्स भन्दा यहाँ हामीले एकदमै बढी समय दिएर तपाईहरुलाई हामीहरूले कोर्स तयार पारेका छौँ यसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ हामीहरूले कोर्स कभर गर्दाखेरि चाहिँ सिलेबस वाइज नै भएर गएको छ त्यो मात्रै होइन कि त्यो भन्दा पर गएर पनि जस्तै यो भन्दा अगाडिको हामीले स्लाइडमा हेर्दाखेरि यहाँ सोइल मेकानिक्स भन्ने मात्र लेखेको छ तर के हुन्छ त भन्दाखेरि ओभरसेयरको एक्जाममा इन्जिनियरहरू पनि आएर एक्जाम दिने भएको हुनाले चाहिँ हामीले सोइल मेकानिक्स एन्ड फाउन्डेसनको टपिकहरू पनि जोडेर राखेका छौँ त्यसै गरी यो कन्स्ट्रक्सन म्यानेजमेन्टमा ओभरसेयरमा भन्दा पनि ओभरसेयरका साथसाथै इन्जिनियरमा पनि सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई समेटेर हामीले ऐन नियमावलीको कुराहरू राखेर ताकि तपाईहरुले ओभरसेयर मात्र तयारी नभइकन त्यो भन्दा माथिबाट आएका क्वेसनहरू पनि तयारी गर्न सक्नुहोस् भनेर हामीहरूले यसरी कोर्स कन्टेन्टमा एकदम मेहनत गरेर राखेका छौँ अब यसमा चाहिँ मैले मेनली हेर्ने भनेको चाहिँ मेरो कन्टेन्ट चाहिँ के हो भन्दाखेरि कन्स्ट्रक्सन मेटेरियल त्यसपछि आएर अर्को भनेको सोइल मेकानिक्स एन्ड फाउन्डेसन र त्यसपछि अर्को भनेको चाहिँ एस्टिमेट एन्ड कस्टिङ र अर्को भने चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्ट म आफै पनि अहिले कन्स्ट्रक्सन म्यानेजमेन्टको मास्टर गरिरहेको हुनाले र यहाँ मैले पढाएको विषयहरू पनि मेरो विज्ञतामै पर्छन् र साथसाथै अरूमा पनि मेरो अनुभव मेरो पहिलादेखिकै अनुभव भएको हुनाले तपाईलाई मैले पढ्दाखेरि सरले यसरी पढाउँदाखेरि हुन्थ्यो भन्ने कुरा पनि राखेको छु र साथसाथै अहिलेसम्म निक्लेका नेपाली राइटर र इन्डियन राइटरमा हामीले पारेको कलेक्सन र हामीहरूले पढेको नोटमा भएका कुराहरू कन्टेन्टलाई पनि हामीहरूले पढाउँदाखेरि राखेका छौँ र यसमा चाहिँ मैले कसरी पनि पढाउने गरेको छु भने सबै क्वेसनहरू पनि इम्पोर्टेन्ट हुँदैन र त्यही भएको हुनाले मैले चाहिँ त्यसलाई क्याटेगोराइज गरेको छु एउटा कमन क्वेसन वा नर्मली तपाईँले किताबमा पाइरहने वा ओल्ड इज गोल्डमा पाइरहने क्वेसन भनेर पढाउँदाखेरि तपाईँहरूलाई अन्डरलाइन गर्दा हाइलाइट गरेर त्यसरी नै पढाउँछु र अर्को भने चाहिँ हार्ड क्वेसन भने चाहिँ तपाईँहरूलाई अब बिस्तारै इन्डियन राइटरहरूको किताब पनि पछि फलो गर्दै जानुभयो भने त्यहाँ यति धेरै क्वेसनहरू हुन्छन् कि जुन चाहिँ तपाईँहरूको नर्मली सोधिएको हुँदैन तर सोध्न सक्ने सम्भावना एकदमै बढी हुन्छ त्यसलाई चाहिँ मैले हार्ड क्वेसनको क्याटेगोराइज गरेर सुरुमा तपाईँले कमन क्वेसनको लागि तयारी गर्ने अनि त्यसपछि चाहिँ आएर हार्ड क्वेसनको तयारी गर्ने त्यो पछि तपाईँहरू हामीसँग जोडिएर भिडियो हेर्न थालिसकेपछि तपाईँले त्यो सम्पूर्ण कुराहरू क्लियर हुँदै जान्छ अब अर्को भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले पढाउँदै जाँदाखेरि चाहिँ तपाईहरूलाई योभन्दा अगाडि लोकसेवामा सोधेको म्याक्सिमम क्वेसनहरू यहाँबाट सम्भावित छ भनेर भन्छौँ र कति कुराहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँले एउटा बुक पछि अर्को बुक फलो गर्दै जाँदाखेरि चाहिँ
जति तपाईँको ज्ञान बढ्दै जान्छ त्यति नै तपाईँको कन्फ्युजन पनि बढ्दै जाने हुन्छ। त्यो कन्फ्युजन बढ्दै जाँदाखेरि तपाईँहरूले अब सोध्ने माध्यम त हुँदैन। अब हामीहरूसँग जोडिनु भयो भने चाहिँ तपाईँहरूले अघि हाम्रो ओटिसको प्लेटफर्मबाट भने जस्तै तपाईँहरूलाई हामीले भाइबरको नम्बर त्यसपछि आएर पर्सनल नम्बर र मेल आइडीहरू सेयर गरेका हुन्छौँ। त्यसबाट चाहिँ तपाईँहरूले तपाईँहरूमा लागेको जिज्ञासाहरू पढेपछि भएका कन्फ्युजनहरू कहिलेकाहीँ तपाईँहरू पढ्दै जाँदाखेरि हामीले पढाएको नोट अनुसार त एन्सर एउटा हुनुपर्ने अर्को भइरहेछ नि सर, यसमा के हुन्छ, किन यस्तो भयो भन्ने कुराहरू र अरू कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि क्वेसन एउटै हुन्छ, एन्सर फरक राखिदिँदाखेरि एन्सर फरक हुन्छ। तर तपाईँहरूले यदि सही मेन्टरबाट तपाईँहरूले पढ्नु भएको छैन भने चाहिँ तपाईँले के हुन्छ सिधै याद गर्नुहुन्छ। याद गरिसकेपछि के हुन्छ भन्दाखेरि एउटा क्वेसनको एउटा एन्सर हुन्छ। सुजन सर यो एन्सर भन्ने चाहिँ अर्को एन्सर हुन्छ है भनेर त्यसरी हामीले तपाईँहरूलाई अगाडिदेखि नै सेयर गरिरहेको हुन्छौँ। र हामीहरूले पढाउँदाखेरि चाहिँ तपाईँहरूलाई कसरी एजुकेटेड गेस गर्ने, किनकि यति सिलेबस पढाउँदै पनि यति कोर्स कन्टेन्ट गराउँदै पनि जहिले पनि लोकसेवामा 3 देखि 5 वटा क्वेसन सोध्छ भनेर लेखे तापनि ठ्याक्कै त्यही अनुसारको सिलेबस अनुसारको क्वेसन नआइरहेको हुन्छ। नम्बर अफ क्वेसन त्यसरी नआइसकेपछि चाहिँ 4-5 वटा जस्तो चाहिँ जहिले पनि नयाँ क्वेसनहरू आइरहेको हुन्छ, जुन तपाईँले पढेको किताबबाट वा खोजेको ऐन नियमावलीबाट नपरेको अवस्थामा चाहिँ तपाईँहरूले त्यस्तो क्वेसनमा पनि कसरी ट्याकल गर्न सक्ने, त्यसमा हुन सक्ने टिप्स, त्यसपछि ट्रिक्स, त्यसपछि कसरी एजुकेटेड गेस गर्न सक्ने, कसरी 50-50 मा पुग्ने, कसरी अल अफ द एबभलाई छाट्ने, कसरी नन अफ द एबभ कहिले एन्सर हुन्छ कहिले हुँदैन भन्ने यस्ता खालका सम्पूर्ण कुराहरूको ज्ञान दिन्छ हामी, जसले गर्दाखेरि चाहिँ तपाईँले नयाँ क्वेसन देखे तापनि कहिलेकाहीँ 50-50 मा पुग्न सक्ने, कहिलेकाहीँ एउटा क्वेसन छाट्न सक्ने, कहिलेकाहीँ एन्सर छाट्न सक्ने, कहिलेकाहीँ दुईटा एन्सर छाट्न सक्ने, त्यस्तो खालको अवस्थामा पुर्याउँछ हामी तपाईँहरूलाई है त। त्यसपछि अर्को भनेको चाहिँ हामीहरू तपाईँ र हामी बिचमा अहिले भिडियोको माध्यमबाट मात्रै भए पनि आगामी दिनहरूमा चाहिँ त्यो क्लासलाई कसरी इफेक्टिभ बनाउने भनेर हामीले तपाईँहरूलाई विकली टेस्ट पनि गराउँछौँ। त्यो विकली टेस्टमा चाहिँ तपाईँहरूलाई हामीहरूले लाइभ गराएर वा एपको माध्यमबाट चाहिँ तपाईँहरूको इन्टरेक्सन होस् भनेर हामीहरूले तपाईँहरूको क्वेसनको एन्सर लिन्छौँ र त्यसको एन्सर किन भयो यो वा अर्को किन एन्सर भएन भनेर हामीले त्यता पनि त्यसलाई इन्टरटेन गर्छौँ। र यसरी हेर्दै जाँदाखेरि चाहिँ अब हामीहरूले तपाईँहरूलाई समग्रमा भन्नुपर्दा चाहिँ के हो त भन्दाखेरि अहिले बिस्तारै अब लोकसेवाको भ्याकेन्सी पनि अगाडि आउँछ र तपाईँहरूले यो प्लेटफर्म युज गरेर ओटिसमा जोडिएर हामीहरूसँग इन्टरेक्सन गरेर हामीहरूको थ्रुबाट अगाडि बढ्दै जानुभयो भने चाहिँ सफलता मिल्ने एकदम राम्रो प्रकार सम्भावना छ। र यसमा हामीहरू तपाईँलाई आह्वान पनि गर्छौँ र वरिपरिको साथीभाइहरूलाई पनि यसमा जोडिनको लागि हामी विशेष आह्वान गर्छौँ। यति भन्दै चाहिँ सुभाष सर मेरो लगभग मूल कुराहरू यही नै हो। अब साथीभाइहरूको केही त्यस्तो जिज्ञासा छ भने चाहिँ हजुर सर। हस् धन्यवाद सर, यहाँको चाहिँ यो सिलेबस सेयर गरिदिनु भयो, केही कुराहरू पनि राख्नुभयो। यहाँ केही मेसेजहरू आएको थियो, म फ्लोट गराउँ सर, सरसँग सम्बन्धित केही कुराहरू छन्, केही कुरा ओटिसको म्यानेजमेन्टले एन्सर दिनुपर्ने कुराहरू पनि छन्। म त्यसमा चाहिँ एउटा प्रश्न आएको छ के भने सर हजुरले यो तयारी गर्दाखेरि कसरी तयारी गर्नुभयो, अनि कति चाहिँ आवर दिनमा चाहिँ कति घन्टा पढ्नुभयो, साथसाथै के कुराहरूमा ध्यान दिनुभयो, इक्जामको जुन थियो तपाईँले इक्जाम दिइरहँदा इक्जामको चाहिँ आवरमा बसिरहँदाखेरि चाहिँ कस्तो अनुभव भयो भन्ने कुराहरू चाहिँ 2-3 जना साथीहरूले सोध्नु भएको थियो। मैले त्यसलाई एकै ठाउँमा समेटेर सरलाई यो प्रश्न राखेँ सर। ल, प्रश्न सोध्ने साथीलाई धेरै धन्यवाद। अब यसमा अलिकति विस्तृतमै भन्छु म है त, समय अलिकति पाबन्दी भए तापनि के भयो त भन्दाखेरि 72 सालमा पास आउट भइसकेपछि चाहिँ अब के गर्ने भन्ने त्यति साह्रो टुङ्गो थिएन र इन्जिनियरलाई के थियो त भन्दाखेरि 72 को भूकम्प आइसकेपछि चाहिँ 72 को भूकम्प आएपछि चाहिँ इन्जिनियरलाई जागिरहरू एकदमै प्रशस्त मात्रामा थियो। त्यतिखेर मैले पनि के गरेँ त भन्दाखेरि जसरी अहिले तपाईँहरू तातिएर कुनै एउटा प्लेटफर्ममा बुझ्न आउनु भएको छ, त्यतिखेर चाहिँ हामीले त्यो नगरिकन के गर्ने त भन्दाखेरि यसो अलिअलि पैसा पनि हुने भनेर जागिरको सिलसिलामा हामी जागिर खान थाल्यौँ। जागिर खान थालिसकेपछि त्यो सुरुको भ्याकेन्सीमा हामी पढ्दै नपढिकन 2-3 महिनाको समय त थियो, तर त्यो समयलाई हामीले नबुझिकन के गर्ने त भन्दाखेरि यताउति जागिर खान थाल्यौँ, जसले गर्दाखेरि चाहिँ त्यो बेलामा हामीले एटेम्प्टै गर्न पाएनौँ। अनि जब त्यो समय बित्यो अनि बितिसकेपछि अर्को भ्याकेन्सी आउन लाग्थ्यो, जब भ्याकेन्सी अहिले जस्तै पिक टाइममा जब भ्याकेन्सी आउने भन्ने त्यतिखेर थाहा भयो हामीलाई,
अब त्यतिखेर चाहिँ हामीले के विचार गर्ने त भन्दाखेरि एउटा कुनै बुकहरूको रिफरेन्समा भन्दाखेरि चाहिँ 2-3 बुकहरू छन् जुन चाहिँ सुरुमा पढ्ने भने चाहिँ हाम्रो डी प्रसाद भयो। डी प्रसाद पछि अर्को भनेको चाहिँ अब इन्जिनियरको तयारी गर्दाखेरि चाहिँ अहिले तपाईँहरूको हकमा चाहिँ हामीले डी प्रसाद र आरकेएस भनेर नेपाली बुक मात्रै रिफर गर्छौँ भने चाहिँ इन्जिनियरको हकमा तयारी गर्दाखेरि चाहिँ रेड्डी, खुर्मी, अगर, गुप्ता अरू पनि धेरैवटा बुक छन्। त्यो बुकहरू ल्याएर अनि त्यसमा चाहिँ तयारी गर्दाखेरि चाहिँ कसरी तयारी गर्छु त भन्दाखेरि सुरुमा पढ्दाखेरि त्यही भएको अब त्यो मैले जे पनि हेर्दाखेरि कहीँ सुने जस्तो फिलिङ चाहिँ आउँथ्यो। त्यो भएको हुनाले चाहिँ मैले के गर्थेँ त भन्दाखेरि नोट बनाएको भए फेरि मैले अर्को किताब लेख्थेँ होला, किनकि मसँग समय धेरै थिएन, त्यही धेरैमा धेरै 2-2.5 महिनाभन्दा माथि थिएन। अनि त्यही भएको हुनाले मैले चाहिँ के गर्थेँ त भन्दाखेरि सुरुमा मैले थ्योरी पढ्थेँ। थ्योरी पढ्दाखेरि पनि कति बुकमा चाहिँ थ्योरी एउटा हुन्छ र अब्जेक्टिभ अर्को प्रिफर नगर्ने। अब अहिले इन्जिनियर नभएको हुनाले बेस्ट थ्योरी भनेको चाहिँ रेड्डी र खुर्मीमा छ। त्यो अहिले हामी रिकमेन्ड गर्दैनौँ। थ्योरीको लागि चाहिँ तपाईँहरूले हाम्रो भिडियो हेर्नुहोस्। त्यो भिडियो हेरिसकेपछि तपाईँहरू सिधै गएर अब्जेक्टिभको तयारी गर्दा हुन्छ। कुनै पनि बुकबाट अब्जेक्टिभको तयारी गर्दा हुन्छ। त्यही भएर थ्योरीको लागि चाहिँ हामीलाई रिफर गर्नुहोस् र अब्जेक्टिभको लागि अब ओटिसले प्रदान गर्ने हामीले बिचमा प्रदान गर्ने क्वेसनहरू तपाईँहरूले किनेको किताबबाट तपाईँहरूले तयारी गर्दा हुन्छ। अनि मैले पढ्ने भन्दाखेरि त्यो किताबमा मैले केही कन्फ्युजन भयो भने त्यही गोलो लाउँथेँ। केही त्यो क्वेसन तयारी गर्दाखेरि मेरो एकैचोटिमा मिल्यो भने मैले त्यही एउटा टिक लगाउँथेँ, मिलेन भने त्यही एउटा क्रस र त्यसको एन्सर के हो एबिसिडी भनेर मैले त्यहाँ टिक लगाउँदैन थिएँ कि छेउमा त्यो किताबको छेउमा कतै नदेखिने गरी मैले त्यसको एन्सर ए हो भने ए लेख्थेँ र त्यसरी नै मैले त्यो सबै किताबमा कोरेर कुनको एन्सर के हो भनेर मैले त्यसको त्यही क्वेसनको छेउमा लेखेको हुन्थ्यो। त्यसको फाइदा के हुन्थ्यो त मलाई भन्दाखेरि अहिले निक्लेको किताबहरूमा चाहिँ के छ त भन्दाखेरि 10-15वटा पेजमा क्वेसन छ अनि त्यसको एन्सर हेर्नलाई चाहिँ 15 पेज पछाडि पुग्नुपर्छ अनि मात्रै एन्सर दिन्थ्यो। अनि त्यो घरि यता पल्टाउने घरि उता पल्टाउने गर्दाखेरि एकदमै समय लस हुन्थ्यो। त्यही भएको हुनाले मैले सुरुमा तयारी गर्दाखेरि चाहिँ 1 को एन्सर के हुन्थ्यो त्यो मैले छेउमा लेख्थेँ र छेउमा लेखिसकेपछि चाहिँ अर्कोचोटि चाहिँ मलाई के सजिलो हुन्थ्यो त भन्दाखेरि मैले चाहिँ क्वेसन हेर्थेँ, त्यो मिल्यो भने एउटा टिक हान्थेँ, मिलेन भने कट्टी सान्थेँ र एन्सर के रहेछ भनेर चाहिँ मैले पछाडिसम्म पल्टाइरहनु पर्दैन थियो। त्यही छेउमा हेर्ने बित्तिकै यसको एन्सर यो रहेछ भन्ने हुन्थ्यो। अनि त्यसरी नै मैले मेरो मसँग भएको 4-5वटा बुकको सबैमा मैले अहिले पनि कोरेर राखेको छु त्यो छेउमा त्यसको एन्सर के हुन्छ र त्यसरी नै मैले चाहिँ के गरेँ त भन्दाखेरि त्यहाँ मेरो प्रोग्रेस पनि देखिन्थ्यो। जुन क्वेसनमा मेरो 3-4 चोटि तयारी गर्दाखेरि चाहिँ 3-4वटा टिक लागिसकेको थियो त्यो भने चाहिँ मेरो लागि के भयो त सामान्य क्वेसन भयो, मैले त्यो मिलाउँदो रहेछु। र जुनमा चाहिँ मेरो कट्टिस लागेको हुन्थ्यो पटक पटक हेर्दा पनि त्यो भनेको चाहिँ के हो त मेरो मैले पटक पटक ट्राई गर्दाखेरि पनि त्यो गर्न नसकेको भनेर बुझिन्थ्यो। त्यसपछि चाहिँ मैले अर्कोचोटि रिभाइज गर्ने बेलामा त्यो धेरै टिक लागेको क्वेसन हेर्दिनँ थिएँ। जुनमा मेरो कट्टिस बढी छ त्यसमा मैले हेर्थेँ। त्यसरी नै मैले चाहिँ के गर्थेँ त त्यसलाई कोर्स कभर गर्थेँ। अब कति घन्टा पढ्ने भन्ने कुरामा चाहिँ मैले सुरुमा केही समय खाएको जागिर पनि छोडेर राजीनामा दिएरै अनि मैले तयारी गरेँ। अब त्यही भएको हुनाले मसँग प्रशस्त समय थियो। मलाई आशा छ अहिले पनि धेरै साथीहरू कति साथीहरूको जागिर नभएको अवस्था छ भने चाहिँ तपाईँहरूले भरपुर बिहानदेखि बेलुकासम्म पढ्नु पर्थ्यो। म पनि बिहान म खास बेलुका चाँडै सुत्ने र बिहान अलिक चाँडै उठ्ने भएको हुनाले म बेलुका त्यस्तै 9-9:30 बजीतिर उठेर बिहान 4-4:30 बजीतिर उठेपछि चाहिँ अनि म प्रायः जस्तो दिनभरि जस्तै 1-2 घन्टा मात्रै ब्रेक नत्र भने दिनभरि पढ्थेँ। त्यतिखेर फेसबुक मेसेन्जरहरूलाई टाढा राख्ने, खालि किताबमा फोकस हुने। त्यसमा एउटा बेला आउँछ तपाईँले सुरुमा पढ्दाखेरि केही पनि नजाने बेला अलिअलि जाने जस्तो हुन्छ। जानेपछि फेरि तपाईँहरू के हुन्छ त बिर्सिनुहुन्छ। हिजो तयारी गरेको आज बिहान तयारी गरेको बेलुका बिर्सिने, बेलुका तयारी गरेपछि फेरि अर्को बिहान बिर्सिने त्यस्तो खालको सुरुमा त्यो लटाउँछ। अनि त्यसपछि तपाईँलाई के हुन्छ त याद हुन थाल्छ। याद भइसकेपछि फेरि कन्फ्युजन बढ्छ किनकि धेरै बुक रिफर गरेपछि फेरि धेरै खालका कुराहरू आउँछन्। त्यसको सोल्युसन भने चाहिँ हामीले त्यो हामीलाई परेको कन्फ्युजन पनि हामीले भिडियो बनाउँदाखेरि यो कुरामा यस्तो कन्फ्युजन हुन सक्ने भएकाले यस्तो बेलामा यो एन्सर हुन्छ भनेर हामीले भिडियोमा कभर गरेर त्यो कुरा तपाईँहरूले भिडियोमा थ्योरी हेर्दाखेरि त कभर भइहाल्छ तपाईँहरूलाई। अनि त्यसरी नै तयारी गर्दै जाँदाखेरि चाहिँ अनि लास्टमा चाहिँ मैले जम्मा 3वटा एक्जाम दिएको थिएँ। एउटा एनइएको विद्युत प्राधिकरणको, अनि अर्को भनेको चाहिँ हाइवेको र अर्को भने चाहिँ हाइड्रो पावर इन्जिनियरको। अनि अब्जेक्टिभ सबैको राम्रो भएको थियो। हाइवेको चाहिँ एउटा मैले न्युमेरिकल क्वेसन बनाउन नसकेको हुनाले हाइवे पट्टि नाम निक्लिएन र अरू भने चाहिँ हाइड्रो पावर र एनइएमा नाम निक्लिएको थियो। अब दुईवटा कुनै पनि विकास विभागमा कार्यरत छ। त्यही भएको हुनाले पढ्ने बुक मेटेरियल सोर्स चाहिँ अहिले ओटिसमा जोडिनु भयो भने त्यसमा हामी तपाईँहरूलाई रिफर पनि गर्छ। हाम्रो भिडियो तपाईँहरूको थ्योरीको लागि कम्प्लिट छ र कुरा आयो अब्जेक्टिभको लागि चाहिँ केही ओलिजिबलका क्वेसन, त्यसपछि डी प्रसादका बुक र आरकेएसको बुक, रामकुमार श्रेष्ठको बुक, त्यसपछि हाम्रो यहाँ भएको प्र्याक्टिस सेटहरू र हामीले त्यो प्र्याक्टिस सेटमा बिचमा तपाईँहरूसँग अन्तर्क्रिया गर्दाखेरि चाहिँ हामीहरूले त्यसको एन्सर किन हुन्छ, कसरी हुन्छ, किन भयो, किन भएन
एबीसीडी भन्ने चारवटै क्वेसनमा भएका एबीसीडी भनेर चारवटै अप्सनलाई चाहिँ हामीले यो यस कारणले भयो, यस कारणले भएन, यो धेरै टाढाको एन्सर हो, यो नजिकको एन्सर हो, यसमा तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ, यसमा तपाईँले विशेष नोटिस गर्नुपर्छ भनेर हामीहरूले तपाईँहरूलाई बिचमा भएको इन्टरेक्टिभ क्लासमा पनि भन्छौँ र त्योसँग बेस्ड भएको अब्जेक्टिभ क्वेसनहरू हामीले तपाईँहरूलाई थ्योरी क्लासमा मजाले डिल गरेर भिडियोमा हामीले राखिसकेका छौँ। सुभाष सर अरू केही छ सर, अरू क्वेसनहरू? यति नै हो सर, अरू केही क्वेसन रहेछ भने फेरि पनि राख्नु होला, पछि त्यो बिचमा त्यस्तो केही आयो भने फेरि क्वेसन्सहरु रहेछन् भने फेरि म आउँछु। सुजन सर थ्याङ्क यू सो मच यहाँको समयको लागि। साथीहरूले एउटा क्वेसन राख्नु भएको छ, यो म्यानेजमेन्टको तर्फबाट म आफैले पनि दिन चाहे, लाइभ क्लास हो कि सबै रेकर्डेड क्लास हो भनेर पनि सोध्नु भएको छ। मैले यो एन्सर म आफैले दिँदाखेरि उचित हुन्छ जस्तो लाग्यो। मैले के भन्न चाहेँ भने साथीहरूलाई ठ्याक्क हाम्रो मोडालिटी भनेको रेकर्डेड क्लास हो, तर कम्प्लिटली रेकर्डेड क्लास दिने अनि त्यसपछि साथीहरूसँग फेरि फर्केर नआउने अथवा फेरि साथीहरूको जिज्ञासाहरूलाई रेस्पोन्स नगर्ने कि भन्ने कुरा बिल्कुलै होइन। किनभने भने जस्तो सबैभन्दा पहिला हजुरहरूले यो क्लास कहाँ पढ्ने के गर्ने भनेर भन्दा पनि त्यसको चाहिँ मोडालिटी कस्तो भन्ने कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई मैले आजै अझ चाहिँ के भने यो कार्यक्रम पछि हाम्रो एप डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरमा अथवा चाहिँ एप स्टोरमा छ, ओटिस भनेर छ, OTTISH ओटिस भनेर सर्च गर्नुभयो भने त्यहाँ साथीहरूले हाम्रो एप भेट्नुहुनेछ। त्यसलाई डाउनलोड गरेर त्यहाँ चाहिँ तपाईँहरूको रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। सानो रजिस्ट्रेसन 10 सेकेन्डको रजिस्ट्रेसन, नाम फोन नम्बर हजुरको आइडी राखेर रजिस्ट्रेसन गर्न सकिनेछ। त्यो रजिस्ट्रेसन गरिसकेपछि हजुरहरूले हाम्रो क्लास लिनभन्दा पहिला त्यहाँ हामीले के टपिक कभर गर्छौँ भन्ने कुरा पनि हामीले त्यसमा क्लियरली राखिदिएको छ। र अर्को साथीहरूलाई के पनि सजिलो बनाउन खोजिरहेको छौँ हामीले भने जस्तो कति ठाउँमा म आफैलाई पनि यो ओटिसमा चाहिँ विगत केही वर्षदेखि कार्यरत हुँदाखेरि अथवा हामीले ओटिस सञ्चालन गर्ने समयदेखि कति ठाउँमा पढियो सर तर सिलेबस कभर भएन, कोर्स कम्प्लिट भएन भन्ने खालका धेरै चाहिँ जिज्ञासाहरू पनि आउने, धेरै चाहिँ डाउटहरू पनि आउने खालको भएको हुनाले हामीले चाहिँ के गरेको छ भने साथीहरूलाई मैले के कुरा राख्न चाहेँ भने तपाईँले हाम्रो एप डाउनलोड गर्नुहोस्, त्यो भित्र जानुहोस्, रजिस्टर गर्नुहोस्। त्यहाँ हाम्रो क्लासेस छ, 4औं र 5औं तहको सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियर क्लासेसहरू छ। त्यहाँ पहिला हजुरहरूले आफ्नो सिलेबस हेर्नुहोस् अनि हामीले राखेको कन्टेन्टहरू हेर्नुहोस्। हरेक सिलेबस वाइज हरेक कन्टेन्ट भिडियोहरू हामीले राखेको छ। त्यो क्लासेस चाहिँ हजुरलाई उपलब्ध गराउँछौँ हामीले। त्योभन्दा पहिला तपाईँहरूले डेमो एप पनि हेर्न सक्नुहुनेछ फ्रीमा, त्यसको कस्ट लाग्दैन। डेमो भिडियो हेर्नुहोस्, हजुरलाई चित्त बुझ्नेछ, पक्कै पनि चित्त बुझ्नेछ, किनभने हामी यति धेरै एक्सपिरियन्स टिमले चाहिँ यो क्लासेसहरू हामी सुचारू गरिरहेछौँ। त्यो हुनाले तपाईँहरूले डेमो भिडियो हेर्नुहोस्, आफूले चित्त बुझाउनुहोस् अनि बल्ल क्लासेसमा इनरोल हुनुहोस्। सबभन्दा पहिला मैले यो कुरा राख्न चाहेँ। अनि कुरा रह्यो लाइभ क्लास अथवा रेकर्डेड क्लासको पाटोमा, रेकर्डेड क्लासेस हो तर यो भनिरहँदाखेरि पनि हामी लाइभ पनि आउँछौँ। तर लाइभ कसरी आउँछौँ भने जुमको माध्यमबाट। जस्तो हरेक हप्ता चाहिँ एउटा दिन हामी चाहिँ एउटा कुनै पर्टिकुलर डे फिक्स गरेर फेरि साथीहरूले यो जुन एक हप्ताको रेकर्डेड भिडियो क्लास पढिरहँदाखेरि केही जिज्ञासाहरू, केही चाहिँ अझ चाहिँ विस्तृत रूपमा सरहरूले दिनुपर्ने कुराहरू केही छ भने त्यसमा फेरि हामी यसरी नै जुमबाट अन्तर्क्रिया गर्नेछौँ। सरहरूसँग प्रत्यक्ष तपाईँहरूले कुरा गर्न सक्नुहुनेछ। एउटा कुरा यो भयो। अनि अर्को कुरा फेरि यो जुमबाट क्लासेस हामी चाहिँ अझ हामी रेकर्डेडमा भन्दा जुमबाट क्लासेस गर्दा अझ हामीलाई चाहिँ संस्थाको हिसाबले सजिलो हुने थियो। तर पनि के भने जुममा गरेर एउटा पर्टिकुलर टाइम भयो, फेरि कति साथीहरूको इन्टरनेटको समस्या, कति साथीहरू चाहिँ त्यो टाइममा उपस्थित हुन नसक्ने हुनाले अलिकति सहजता होस्, उहाँहरूले आफ्नो समयमा पढ्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो चाहिँ साँझ बिहान दिउँसो फुर्सदिलो समयमा टाइम दिन सक्नुहुन्छ। कुनै टपिक पढिरहँदाखेरि बुझिएन भने त्यसलाई फेरि हजुर रिपिट गरी एकचोटि, दुईचोटि, तीनचोटि, पाँचचोटि, 10चोटि अनलिमिटेड भ्यू छ, जति पटक पनि हेर्न सक्नुभयो। त्यसलाई रोकेर फेरि रिपिट गर्न सक्नुहुने भयो। त्यस्तो खालको फेसिलिटिजहरू अब हामी जुमबाट गर्दाखेरि अलिकति सम्भव नहुने हुनाले हामीले चाहिँ यसरी एउटा प्लेटफर्म बनाएर साथीहरूलाई क्लासेस दिन खोजिरहेको हो। र यो क्लासेस तपाईँले पाउनुहुनेछ सँगसँगै विकली अथवा इट डिपेन्ड्स भनेको तपाईँहरूको चाहिँ क्वेरिजमा आधारित भएर हामी फेरि यसरी नै जुम क्लासेसहरू कन्डक्ट गरिरहेको पनि हुन्छौँ। साथसाथै विकली मोडल क्वेसन सेटहरू जुन चाहिँ पास्ट इक्जाममा आएको क्वेसन्स, साथसाथै आगामी चाहिँ इक्जाममा आउने सम्भावित प्रश्नको आधारित बनाएर हामीले चाहिँ त्यसमा टेस्टहरू पनि लिने गर्छौँ। टेस्टमा फेरि एउटा के सजिलो पनि छ भने साथीहरूलाई जस्तो तपाईँले आफैले टेस्ट दिन सक्नुहुन्छ। तपाईँले कति स्कोर गर्नुभयो भन्ने कुरा इमिडिएटली तपाईँले सबै क्वेसन एटेम्प गरेर सब्मिट गर्ने बित्तिकै तपाईँ कुन क्वेसन मिल्यो कुन क्वेसन मिलेन भन्ने कुराहरू छ। त्यो मात्र नभएर तपाईँले कुनै क्वेसन गलत भयो भने किन गलत भयो भनेर त्यस्तो खालको एक्सप्लानेसन्सहरू पनि त्यसमा आउने गर्छ। त्यो भएर यो खालको
क्वालिटीले अझ बढी हुन्छ भन्ने कुरा हाम्रो रिसर्चले हाम्रो चाहिँ विगत केही वर्षदेखि यो क्षेत्रमा गरेको कार्य अनुभवले चाहिँ देखाएको हुँदाखेरि हामी यसरी चाहिँ आउन खोजेको। मैले साथीहरूलाई यो पनि कुरा जानकारी गराउन चाहिँ अहिले स्क्रिनमा पनि देखाउनु भएको थियो हाम्रो टेक्निकल साथीले। जस्तो यसमा मोडल क्वेसन सेटहरू तपाईँले यसरी पाउनुहुनेछ। जस्तो यसको एन्सरहरू पनि तपाईँले चाहिँ सल्भ गर्दै जाँदाखेरि एन्सरहरू एकैचोटि लास्टमा गएर एन्सर आउँछ। जस्तो त्यसलाई पनि तपाईँहरूले त्यसरी चाहिँ फाइदा लिन सक्नुहुनेछ। यो कुरा मैले जानकारी गराएँ। हाम्रो ओटिस भन्ने एप छ, प्ले स्टोरमा गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। प्ले स्टोरमा एज वेल एज हाम्रो चाहिँ एप स्टोरमा पनि छ। यहाँ गएर हजुरले रजिस्टर एन्ड लगइन भन्ने यस्तो खालको अप्सन्सहरू हुन्छ। 10 सेकेन्डको काम हो, यो पनि गर्न सक्नुहुनेछ। मैले यति कुरा राखेँ र कार्यक्रम अगाडि बढाउने क्रममा म अब हाम्रो इन्जिनियर सर हुनुहुन्छ प्रशिक्षक सुशान्त विष्ट सर। उहाँ र म त ओटिस स्थापना हुनभन्दा अगाडिदेखि नै हामी चाहिँ सँगै थियो। लगभग 15-16 वर्षको हाम्रो चाहिँ एउटा एकदमै मैले चाहिँ व्यक्तिगत रूपमा एकदमै मेहनत, एकदमै चाहिँ स्मार्ट चाहिँ लर्नर साथी हुनुहुन्छ। मैले उहाँलाई चाहिँ स्वागत गर्न चाहे। सुशान्त सर नमस्ते। सुशान्त सर। सर नमस्कार। नमस्कार। मैले सुशान्त सर म हजुरलाई 1 मिनटमा म फ्लोर हस्तान्तरण गर्छु। म त्योभन्दा अगाडि कुराहरू राखेँ है। सुशान्त सरको मैले छोटो एउटा प्रोफाइल राख्न चाहे, जुन चाहिँ हाम्रो साथीहरूले तयारी गरिरहँदाखेरि उहाँहरूलाई चाहिँ अझ बढी चाहिँ ऊर्जा मिल्न सक्छ। त्यो हेतुले चाहिँ मैले उहाँको छोटो प्रोफाइल राखेँ। उहाँले चाहिँ बी पुल्चोक क्याम्पसबाट बिसक्नु भएको हो। त्यसअनुसार उहाँ 2टा चाहिँ विधामा मास्टर्स गरिसक्नु भएको छ। मास्टर्स इन इन्भाइरोमेन्टल इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट नै। साथसाथै मलाई लाग्छ नेपाल सरकारकै स्कलरसिप अन्तर्गत उहाँले चाहिँ मास्टर्स इन स्ट्रक्चरल इन्जिनियरिङ हार्बिन इन्स्टिच्युट अफ टेक्नोलोजी चाइनाबाट मास्टर सक्नु भएको छ। अस्ति भर्खर सरलाई फेरि पनि मैले बधाई चाहिँ दिएँ यो फ्लोरबाट। र उहाँको कार्य अनुभव हेर्दाखेरि उहाँ सडक विभागमा सब इन्जिनियरको पनि कार्य अनुभव छ। सो हामीसँग यहाँ सब इन्जिनियरको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई अझ बढी चाहिँ सुशान्त सरले गाइड गर्न सक्नुहुन्छ कि जस्तो पनि लाग्छ मलाई। अनि अहिले चाहिँ उहाँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत विद्युत विकास विभागमा हाइड्रो इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। सँगसँगै उहाँ विगत केही वर्षदेखि अध्यापनमा पनि संलग्न हुनुहुन्छ। सुशान्त सरको यो कार्य अनुभव, सुशान्त सरको यो चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ एकाडेमिक ब्याकग्राउन्डले पक्कै पनि हाम्रो यो जुन यो हामीले क्लासेस तयार पारेको छ त्यसमा चाहिँ यसले पक्कै पनि इनपुट दिनेछ भन्दै म सुशान्त सरलाई यो फ्लोर हस्तान्तरण गरेँ। यो भनिरहँदाखेरि सुशान्त सरलाई मैले के चाहिँ आग्रह गरेँ भने सुशान्त सर बेला अन्यथा नलिनु होला। सुशान्त सर चाहिँ पहिलेदेखि चाहिँ पढाइमा चाहिँ हामी सँगै पढ्दाखेरि पनि चाहिँ टप्दै गइरहेको अवस्थामा पनि यतातिर हाम्रो चाहिँ कम्पिटेटिभ इक्जाममा केही चाहिँ भनेको समय अथवा एकचोटिमा पहिलो पटकमा नाम ननिस्केको भन्ने कुरा पनि सुने। मैले यो किन पनि हाइलाइट गर्न खोजेको भने कतिजना विद्यार्थी साथीहरू 1 पटक 2 पटक 3 पटक तयारी गरिराख्नु भएको होला। उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ पहिलो पटक निकाल्न नसक्दाखेरि गरेका कमी कमजोरी गल्तीलाई चाहिँ फेरि पनि यो हाम्रो विद्यार्थी साथीहरू जसले हामीलाई सुनिराख्नु भएको छ उहाँले नदोहोऱ्याउनु हुनेछ भन्ने चाहिँ हेतुले त्यो एक्सपिरियन्स पनि सेयर गर्नको लागि मैले अनुरोध गरेँ। साथसाथै रिफरेन्स मटेरियलहरू के पढ्ने, कसरी पढ्ने भन्ने कुराहरूमा पनि सुशान्त सरलाई हाइलाइट गरिदिनको लागि मैले अनुरोध गरेँ। र मैले यो भनिरहँदा सुशान्त सरले आफ्नो चाहिँ सेसन सुरु गरिरहँदाखेरि हाम्रो विद्यार्थी साथीहरूलाई केही जिज्ञासाहरू सुशान्त सरलाई सोध्नुपर्ने केही जिज्ञासाहरू छन् भने साथीहरूले चाहिँ हाम्रो जुममा तथा फेसबुकमा राख्न सक्नुहुनेछ। र सँगसँगै यसपछि सुशान्त सरपछि हामीसँग रवि नेपाल सर आउनुहुनेछ। उहाँको पनि धेरै चाहिँ राम्रो कार्य अनुभव रहेको छ। साथीहरूले चाहिँ सुनिरहनु होला। म यति भन्दै हाम्रो सुशान्त सरलाई मैले स्वागत गरेँ र यो फ्लोर हस्तान्तरण गरेँ। सुशान्त सर। सुभाष सर एकदम धन्यवाद मेरो परिचय दिदिनु भएकोमा। उहाँ हामी ओटिसमा जोडिन अगावै हामी साथी थियौँ है। त्यो त्यहाँदेखि नै परिचय दिनुभयो। म अब समय खेर नफाली है आफ्नो एउटा सानो प्रेजेन्टेसन मेरो स्लाइड चाहिँ सेयर गर्न गइरहेको छु है। साथीहरू नमस्ते। मेरो नाम सुशान्त विष्ट। तपाईहरुले मलाई भर्खरै सुभाष सरको परिचयबाट चिनिसक्नुभयो होला। यहाँ ओरिएन्टेसन कार्यक्रममा सहभागी भइरहेको साथीहरूलाई, सहभागी हुन आउनुभएको साथीहरूलाई मैले स्वागत गर्न चाहे। मेरो सानो परिचय त सुभाष सरले दिइसक्नु भयो। त्यसबाहेक पनि मैले यहाँ फर्मल्ली आफ्नो परिचय दिन चाहे है। मैले लोकसेवा आयोगको जागिर चाहिँ सडक विभागबाट एज अ सब इन्जिनियरको रूपमा स्टार्ट गरेको हुँ।
मैले 2071 सालदेखि 2 वर्ष चाहिँ सब इन्जिनियर काम गरेँ सडक विभागमा। त्यस पछाडि 2073 सालदेखि हालसम्म म ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा एज अ सिभिल इन्जिनियरको रूपमा कार्यरत छु। मेरो एजुकेसन ब्याकग्राउन्ड भन्नुपर्दाखेरि अब सुभाष सरले क्लियर गरिदिइसक्नु भएको छ, त्यतातिर म धेरै नजाऊँ। र मैले सब इन्जिनियर भए तापनि मैले सब इन्जिनियरबाट जागिर खाएँ होइन। अनि त्यस पछाडि मैले सुरुमा पहिलोचोटि नाम ननिस्किँदा अब मैले कस्तो अनुभव गरेँ, त्यस पछाडि मैले के सिकेँ त्यहाँबाट र मैले कसरी फर्दर तयारी गरेँ त आफ्नो लागि है। आफ्नो इक्जामहरूमा मैले के ल्यागहरू देखेँ, मैले किन चाहिँ त्यो क्र्याक गर्न सकिनँ आयोग होइन। इन्जिनियरको इक्जाममा चाहिँ मैले कसरी चाहिँ सफलता हासिल गरेँ सब इन्जिनियरकैबाट मैले लेसन लर्न गरेर मैले इन्जिनियरको इक्जाम पनि क्र्याक गरेँ है। कसरी के अब एकचोटि इक्जाम दिएर पास भइसके पछाडि एकदमै हौसला मिल्दो रहेछ है। त्यस पछाडि चाहिँ सजिलो हुँदो रहेछ। त्यो कसरी के कसो अनुभवहरू चाहिँ साथीभाइसँग सेयर गरौँ। ल मेरो लोकसेवा तयारीको अनुभव चाहिँ मैले सेयर गर्न चाहेँ है। अब तपाईँहरूलाई म पछाडि 2071 सालमा लगेर जान्छु, जति बेला चाहिँ मैले ठ्याक्क बिई पास गरेर कता एउटा सानो संस्थामा जागिर गर्दै थिएँ। त्यस पछाडि त्यो संस्थासँग अब प्राइभेट संस्थासँग धेरै कुरा चित्त बुझेको थिएन। अनि त्यही भएर अब त्यति बेलासम्म इन्जिनियरिङ पेसा त्यति साह्रो प्रोफेसनल भइसकेको थिएन। धेरै कुराहरू त्यहाँ ल्यागहरू थियो। अब त्यो बारेमा त साथीहरूलाई थाहा नै होला। अब के गर्ने त भन्दाखेरि अब घरको माहौल पनि सरकारी कर्मचारी सबैजना अनि अब लोकसेवा दिनुपर्छ भन्नेतिर लाग्यो। अब तर अन्यल थियो, अब कसरी दिने, के दिने, अब सबै प्रशासनतिरको अब इन्जिनियरिङ पढेको म मात्र थिएँ। कसरी दिने, के दिने, साथीभाइहरू आफूसँगैको साथीभाइहरू अब इक्जाम दिएर सेटल भइसके। कतिले लोकसेवा आयोग दिनु भएन, त्यही भएर मसँग त्यो ग्रुप पनि धेरै सानो थियो, कसरी तयारी गर्ने भन्ने कुरो है। त्यही भएर अब त्यही भएर अब कसरी पढ्ने अनि कता किताबहरू कताबाट ल्याउने, अब कुन वेबसाइटहरू हेर्ने, अब इन्स्टिट्युटहरूतिर पनि गइयो। अब है नाम त नभनौँ यहाँ भन्दाखेरि अलि ठिक हुँदैन। त्यस पछाडि अब सिलेबसहरूतिर हेर्न थालियो। अनि सबभन्दा पहिला त अब यो तयारी गर्ने भनिसके पछाडि सिलेबस हेरियो। सिलेबस हेरिसके पछाडि चाहिँ अब यो त बिईमा हामीले तयारी गर्दाखेरि अथवा सेमेस्टर इक्जाम पढ्दाखेरिकै रहेछ भनेर अनि सेमेस्टर इक्जामको किताब खोज्नुतर्फ लागियो। अनि सेमेस्टर इक्जामको किताब खोज्नुतर्फ लागे पछाडि अब मैले पढ्दाखेरि चाहिँ यो कुरा मलाई चाहिँ ल्याग थियो। मैले चाहिँ यो पढ्न सकेको थिएन। अब यसलाई चाहिँ राम्रोसँग ब्रस गरौँ होइन। मसँग समय चाहिँ अलिकति पर्याप्तै थियो। त्यही भएर यसलाई चाहिँ मजाले पढौँ, यो थ्योरी चाहिँ म कण्ठ पारौँ अथवा यो थ्योरी चाहिँ मैले राम्रोसँग पढौँ अनि त्यस पछाडि चाहिँ मलाई अब्जेक्टिभ गर्न सजिलो हुन्छ भनेर मैले चाहिँ कलेजमा तयारी गरेको हिसाबले चाहिँ मैले आफ्नो अब्जेक्टिभतिर लाएँ। मैले क्याम्पसमा आफूले पढ्ने जुन इक्जाम थियो, जुन सब्जेक्टिभ इक्जामको तयारी गर्नतर्फ लागेर अनि मैले चाहिँ अनि त्यहाँबाट चाहिँ मैले अब्जेक्टिभतिर लागेँ। अनि अघि सुजन सरले पनि ठ्याक्क भन्नुभयो नि, जसरी इन्स्टिट्युटमा पढाउँदाखेरि अब अब्जेक्टिभ लागि अब्जेक्टिभ बेस स्मार्ट लर्निङ होइन कि तपाईँहरूलाई चाहिँ अब सब्जेक्टिभ बेस गराइन्छ भन्ने हो। ठ्याक्क त्यही नै मैले फलो गरेँ। अनि त्यो फलो गरिसके पछाडि चाहिँ अनि कोर्सको किताबहरू है, अब यहाँ ठुलो चाङ देख्नु भएको छ किताबको, यो चाहिँ मैले इन्डिकेट गर्न चाहेको कि मैले त्यति बेला चाहिँ थुप्रो कोर्सको किताबहरू अब फर्स्ट सेमेस्टरदेखि लिएर कुन कुन चाहिँ रेलिभेन्ट होइन सिलेबस अनुसार चाहिँ त्यो किताबहरू लिएँ। त्यस पछाडि हेर्न थालेँ, त्यहाँबाट नोट बनाउन थालेँ। अनि अब के अरे अब्जेक्टिभ क्वेसन चाहिँ त्यस पछाडि वेबसाइटहरू हेर्न थालेँ। वेबसाइटहरूमा चाहिँ प्रायः के अरे इन्डियन इक्जाम इन्डियाको चाहिँ युनियन सर्भिस कमिसनको इक्जामहरू चाहिँ हुन्छ कस्तो टफ इक्जाम हुन्छ भनेर म टफर हार्डर क्वेसनतिर लागेँ क्या है। अनि त्यस पछाडि चाहिँ यो फरेन राइटरको किताबहरूबाट मैले सब इन्जिनियरको तयारीको सुनाइरहेको छु है। अनि सब्जेक्टिभ क्वेसनहरू त्यहाँबाट हार्डर क्वेसनहरू चाहिँ मैले हेरेँ, अब त्यो पढ्न खोजेँ। अनि त्यस पछाडि हार्डर क्वेसनहरू मात्र फोकस गरेँ। सजिलो क्वेसन त यो सब्जेक्टिभ पढाएको छु के अरे त्यसबाट चाहिँ मैले सकिहाल्छु, मैले यो किन थ्योरी मैले तयारी गरेर आएको भएर भन्ने कुरा लाग्यो। अनि त्यस पछाडि हार्डर क्वेसनतिर लागेँ है। अब इक्जामको दिनमा चाहिँ के भयो त अब यहाँ लास्टमा हेर्नुहोस् त, इक्जामको दिनमा त पसिना निस्क्यो। अब सबै क्वेसनहरू पहिला हेरिसकेको छ तर एन्सर चाहिँ कन्फ्युज छ है। किनकि त्यसलाई मैले रिभाइज गर्न भ्याएको थिएन। एकचोटि सर हेरेँ त्यो त सजिलो क्वेसन छ किनकि यसको सब्जेक्टिभ बेस ममा छ है। तर मैले सब्जेक्टिभको तयारी गरेको हुनाले मलाई चाहिँ सब्जेक्टिभ बेसिसमा तयारी गरेको हुनाले मलाई त्यो चाहिँ इक्जाम चाहिँ मैले क्र्याक गर्न सकिनँ। मैले त्यहाँ चाहिँ होइन अब फेलियर हात लाग्यो। अनि त्यस पछाडि
अनि के गर्नु त? अनि त्यसपछि क्वेसन हेर्छु, सबै पढेको जस्तो क्वेसन लाग्छ, तर अब आउँदैन यो अप्सन हो कि यो अप्सन हो, किनकि अप्सन पनि मिल्दोजुल्दो हुँदो रहेछ। जहाँ चाहिँ अब सुजन सरले अघि तपाईँहरूलाई भनिराख्नु भएको थियो अप्सन कसरी मैले अप्सन आउट गर्ने, 4 वटा अप्सनमा मोस्ट लाइकली अप्सन चाहिँ ल 4 वटा अप्सनमा एउटा एन्सर मिल्ने 25% प्रोबेबिलिटी छ भने तपाईँले इन केस 2टा एन्सर मात्र पनि 2टा अप्सन मात्र पनि हटाइदिनु भयो भने तपाईँको प्रोबेबिलिटी 50% इन्क्रिज हुन्छ हैन। तपाईँले 2टा एलिमिनेट गर्नुभयो भने चान्सेस अफ द सेक्युरिङ चाहिँ के हुन्छ त 50% इन्क्रिज हुन्छ। त्यही भएर त्यो कसरी गर्ने कुराहरू त अब म त थाहा थिएन। अनि त्यही भएर त्यो एक्जाम चाहिँ फर्स्ट एटेम्प्ट मैले गरेँ, त्यो एक्जाम चाहिँ फेलियर थियो है। किनभने मैले अब ठ्याक्कै स्मार्ट लर्निङ गरेन के। अनि त्यस पछाडि चाहिँ राइट अप्रोच के हो त? फर्स्ट एक्जाममा फेलियर हात लागिसके पछाडि अब अन्त जागिर खोज्ने भन्नेतिर म लागिनँ, किनकि मेरो पहिलेको अनुभव थियो। अब म के अरे पहिलेको अनुभव मलाई थियो, प्राइभेटको मैले अनुभव लिइसकेको थिएँ, त्यही भएर म त्यतातिर लागिनँ। अनि इन्स्टिट्युट खोज्नेतर्फ लागेँ, साथीहरूले सजेस्ट गरे, अब थुप्रो इन्स्टिट्युटहरू थिए है। अनि त्यहाँ गएँ, त्यहाँ गएर अब मोक क्लास लिनुहोस् न त 1-2 हप्तालाई भन्ने कुरो भयो। ल ठिकै छ मोक क्लास लिऊँ भन्दाखेरि अब ठ्याक्क मेरो अनुभव पनि सुजन सरको जस्तै रह्यो। पहिलो क्लास लिँदाखेरि अब त्यही थ्योरी बेसमा पढाइ भयो। अब त्यो त आफूलाई चित्त बुझेन, किनकि मैले त ठ्याक्क त्यो भोगिसकेको थिएँ। यसरी नै थ्योरी पढ्दाखेरि अब्जेक्टिभ बेस नभइकन थ्योरी बेस मात्र थ्योरी पढ्दाखेरि त मलाई सफलता मिल्दैन। बरु त्यसले इन्जिनियरिङमा सब्जेक्टिभ इक्जाम दिँदाखेरि मलाई सहयोग गर्यो, त्यो बेग्लै पाटो हो। तर सब इन्जिनियरमा त मलाई त्यसले सहयोग गरेन भनिसके पछाडि 1 हप्ताको फिडब्याक मेरो राम्रो रहेन। त्यस पछाडि म फर्केँ। अनि त्यस पछाडि स्मार्ट लर्निङ चाहिँ कसरी गरेँ भने पछाडि चाहिँ अनि मैले चाहिँ जुन मिस्टेकहरू गरेको थिएँ नि, अब बुक्सहरू खोज्न अथवा वेबसाइटहरू खोज्दाखेरि अब आफू एउटा एक्जाममा सफल नभइसके पछाडि अलिकति मोरल पनि लो हुन्छ, त्यसलाई पनि हाई गर्नुपर्छ हैन। प्रथमचोटिमै पहिलोचोटिमै क्र्याक गर्नुपर्छ भन्ने छैन, किनकि अब तपाईँलाई समय हुन्छ दिने, तपाईँले सम्हाल्दै जाने हैन। आफूले पोजिटिभ एटिट्युड राखेर फेरि दिँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यसमा चाहिँ मलाई हाई गर्न मलाई अलिक समय लाग्यो। तर अब त्यो बाहेक अरू बात थिएन, किन म प्राइभेट सेक्टरमा फर्केर जाने इच्छा मलाई थिएन है। त्यसपछि पछाडि चाहिँ क्वेसनहरू टफ क्वेसनहरू जुन अब तपाईँहरूलाई थाहा छँदैछ सब इन्जिनियरमा अनि एसिस्टेन्ट सब इन्जिनियरमा 50 वटा क्वेसन आउँछ। एउटा क्वेसनको 2 मार्क्सको हुन्छ हैन। अनि तपाईँले मिस्टेक गर्नुभयो भने 5 वटा क्वेसन मिस्टेक गर्नुभयो भने 2 मार्क्स जान्छ हैन। अनि मलाई थाहा भयो, अनि त्यो क्वेसन प्याटर्न पनि मलाई थाहा भयो। क्वेसन प्याटर्न चाहिँ कस्तो आउँदो रहेछ भने पछाडि 50 वटा क्वेसनमा तपाईँको मोरलेस 40-45 वटा क्वेसन तपाईँले हेरेकै आउँछ। तपाईँले इजिली एभाइलेबल जुन नेपाली राइटरको किताबहरू छन्, उनीहरूले इन्डियन राइटरको किताबहरू जुन ल्याएर राखेको छन्, त्यो राइटरको किताबहरूबाट नै आउने रहेछ। त्यही भएर मैले चाहिँ एउटा नाम चलेको कुनै नेपाली राइटरको किताब भने भनुटी प्रसादको किताब चाहिँ मैले ल्याएँ। अनि त्यस पछाडि मैले त्यहाँबाट चाहिँ क्वेसन्सहरू सल्भ गर्न थालेँ। अनि त्यहाँ भएको अब्जेक्टिभ कुराहरू पनि जुन सब्जेक्ट त्यहाँ भएको थ्योरी कुराहरू पनि मलाई पर्याप्त जस्तो लागेन। त्यही भएर मैले चाहिँ त्यसलाई चाहिँ अब हामीले अघि सुजन सरले नाम दिनुभएको इन्डियन राइटरको किताबहरू खुर्मी, खन्ना हैन। अनि त्यस पछाडि अघोरको किताबहरू लिएर, एके जैनको किताबहरू लिएर मैले चाहिँ त्यसबाट नोट्सहरू बनाउन थालेँ हैन। अनि नोट्स बनाइसके पछाडि अनि सब्जेक्टिभ बेसिसमा नोट बनाएँ। मैले चाहिँ के गरेँ भने चाहिँ फर्स्टमा मिस्टेक मेरो अब्जेक्टिभ बेसिसमा थिएन हैन। सब्जेक्टिभ बेसिसमा पढेको थिएँ मैले भने पछाडि सेकेन्डमा चाहिँ मैले के गरेँ त अब्जेक्टिभ बेसिसमा फोकस भएर मैले नोट्सहरू बनाएँ हैन। अनि वेबसाइटहरू कुरा गर्दाखेरि एकदम तपाईँहरूलाई अहिले मैले भन्नै पर्ने हुन्छ। अहिले युट्युब, फेसबुक माध्यमबाट थुप्रो लोकल साइट्सहरू खुलिसकेका छन् है। तर जेन्युइन वेबसाइट्सहरू भनेको चाहिँ मैले यहाँ तल लेखेको छु जेन्युइन वेबसाइट भनेर। जेन्युइन अर्थ मैले किन लेखेको भने कतिपय वेबसाइटहरू कस्तो छ भने तपाईँलाई एन्सर दिन्छ तर त्यो करेक्ट हुँदैन हैन। त्यही भएर तपाईँले पढ्नुपर्ने जेन्युइन बुक र वेबसाइटबाट पढ्नुपर्ने रहेछ हैन। किनकि मैले फर्स्ट टाइममा मिस्टेक गर्दाखेरि थुप्रो वेबसाइटहरू हुन्छ, कुनै पनि एउटा वेबसाइटको क्वेसन ल्यायो त्यो सल्भ गर्यो हैन। अब नेपाली अब फेसबुक मा थुप्रो क्वेसनहरू देख्छु अचेल म। अनि त्यो फेसबुकको क्वेसनको बेसिसमा तपाईँले राइट एन्सर त्यो हो भन्ने चाहिँ जेन्युइन हुँदैन हैन। किनकि थुप्रो क्वेसनहरू तपाईँहरू जस्तै विद्यार्थीले खोलेको त्यो वेबसाइटहरू हुन्छ अथवा त्यो फेसबुक पेजेसहरू हुन्छ, त्यसमा क्वेसन तपाईँले सल्भ गर्नुहुन्छ भरे त्यो राइट हुँदैन। किनकि त्यो त राइट एप्रोच होइन नि त, त्यो जेन्युइन साइट होइन नि त। उसले एकाउन्टेबिलिटी, क्रेडिबिलिटी उसको हुँदैन त्यहाँनिर हैन। त्यही भएर त्यस्तो नगर्नुहोस्। जेन्युइन वेबसाइट भनेको indiabix.com हो। तपाईँले जहाँ जानुहोस् यो indiabix.com मा यति धेरै क्वेसन्सहरू छ हैन, हजारौँ क्वेसन छ, मिलियन्स अफ क्वेसन्सहरू छ। तपाईँले यहाँबाट कुनै सेट सल्भ गर्न सक्नुहुन्छ भने एकदम राम्रो। मैले त्यही नै गरेँ। बुक्सहरू नेपाली राइटर कुनै एभाइलेबल बुक छ त्यो पढेँ। ओल्ड क्वेसन्सहरू मैले कलेक्ट गरेँ। त्यति बेला ओल्ड इज गोल्ड भन्ने थिएन हाम्रो बेलामा हैन। 71 सालको कुरा गर्दैछु। त्यति बेला त्यति साह्रो किताबहरू पनि थिएन, ओल्ड इज गोल्ड थिएन। त्यही भएर ओल्ड क्वेसन्सहरू चाहिँ साथीहरूसँग मागेँ हैन। त्यस पछाडि 2-3टा सेट थियो होला मसित हार्डली। अनि त्यो सेटबाट पनि के रियलाइज, अनि आफैले एक्जाम दिँदाखेरिको पनि सेटहरू थियो, त्यसबाट मैले एन्सरहरू खोजेँ। अनि मैले प्राय एन्सरहरू सबै indiabix.com बाट अनि त्यही एभाइलेबल किताबहरूबाट पाएँ हैन।
अनि त्यस पछाडि मलाई के लाग्यो भनेपछि मैले फर्स्टमा गर्दाखेरिको मिस्टेकहरू चाहिँ मैले सुधार्दै गएँ क्या। अनि सेकेन्डमा चाहिँ मलाई के लाग्यो भनेपछि स्मार्ट लर्निङ गर्नुपर्ने रहेछ होइन। यसरी स्मार्ट लर्निङ भनेको हार्ड वर्किङ त सबैले गर्छ, तर नाम किन निस्किँदैन त, त्यहाँनिर स्मार्टनेस छुटिरहेको हुन्छ क्या। त्यही भएर मैले एमसिक्यू तरिकाले जुन अघि नै भने तपाईँहरूलाई एमसिक्यूको जुन तरिकाले मैले कलेजको तरिकाले होइन कि एमसिक्यूको तरिकाले पढेँ र आफूसँग जुन एभाइलेबल सजिलो क्वेसनहरू आउँछ, मलाई थाहा थियो जुन 40-45वटा क्वेसन्सहरू सजिलो आउँछ, त्यसलाई चाहिँ मैले के अरे गरेँ, ब्याक गरेँ होइन। त्यो क्वेसन्सहरू चाहिँ मैले सजिलै एटेम्प गरेँ, जुन फर्स्ट टाइममा मलाई कन्फ्युजन भएको थियो त्यसलाई रिमुभ गरेँ अनि सिली मिस्टेक्सहरू रिमुभ गरेँ क्या। किन फर्स्टमा मलाई जस्तो मैले कुनै हेरिरहेको क्वेसन देखेँ भनेपछि मैले क्वेसन पुरै नपढिकन एन्सरमा टिक लाएको थिएँ होइन। त्यस्तो मिस्टेकहरू मलाई थाहा थियो। अब लोकसेवा तपाईँले दिनुभएको छ, कोही नयाँ दिएको साथी हुनुहुन्छ भने उहाँले सुन्नुहोस्, र पुरानो दिइसकेको साथी कस्तो हुन्छ भने एकचोटि क्वेसन तपाईँले टिक लगाइसक्नुभयो अथवा त्यहाँ गोलो लाउनुपर्ने हुन्छ, कालो डट भर्नुपर्ने हुन्छ, त्यो भरिसकेपछि तपाईँले मेटेर फेरि गर्छु भन्दा त्यो एन्सर चाहिँ इन्भ्यालिड हुन्छ, त्यो मिस्टेकमा जान्छ होइन। अनि त्यही भएर पनि चाहेर पनि मैले करेक्ट गर्न सकिनँ। त्यही भएर म के भन्छु भने तपाईँले क्वेसन कहिले देखेको जस्तो लाग्छ होइन, झट्ट पारेर एन्सरमा टिक लगाइदिनुहुन्छ भने त्यो एउटा सिली मिस्टेक हुन्छ। त्यही भएर क्वेसन थ्रु आउट मजाले पढ्नुहोस्। टाइम म्यानेजमेन्टको कुरा गर्नु पछि पनि आउँछ, टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्छु म होइन। र यो जुन 50वटा क्वेसनलाई सल्भ गर्नलाई तपाईँ टाइम दिएको हुन्छ त्यो पर्याप्त हुन्छ, किनकि तपाईँले एउटा क्वेसनमा डिभाइड गर्नुभयो भने थोरै टाइम लाग्छ, तर तपाईँले 1 मिनटमा केही नभयो भने तपाईँले 15वटा क्वेसन चाहिँ मजाले गर्न सक्नुहुन्छ, यदि आउने रहेछ भने। आउने रहन्छ भनेपछि त्यो टाइम चाहिँ इनफ हुँदैन है। तर टाइमको मैले सुरुमा दिँदाखेरि पनि अहिले दिँदाखेरि पनि मलाई चाहिँ टाइमको चाहिँ त्यस्तो पाबन्द लागेन। टाइम इनफ हुन्छ, मोर देन इनफै पुग्छ, त्यसको चिन्ता लिनु पर्दैन। किनकि आउने क्वेसन छ भने तपाईँले फटाफट 5-7वटा लगाइदिनुहुन्छ होइन। त्यही गर्दाखेरि सिली मिस्टेक चाहिँ एभोइड गर्नुहोस्। अनि स्मार्ट नोट्स है, स्मार्ट नोट्सको बारेमा भन्नै पर्ने के हुन्छ भने त्यही अब्जेक्टिभ बेस भएर बनाएको नोट्सहरू जुन हामीले तपाईँलाई यो ओटिसको प्लेटफर्म मार्फत पनि दिन्छौँ, त्यो चाहिँ कस्तो छ भने तपाईँले कलेजमा पढिरहेको नोट्सहरूमा सानो सानो कुरा जुन छुटेको हुन्छ त्यही नै इक्जाममा हुन्छ कि होइन। जस्तो तपाईँलाई कलेजमा पढाउँदाखेरि कङ्क्रिटकै कुरा गर्दाखेरि आफ्नो श्रिङ्केज र क्रिपको बारेमा भनेको हुँदैन होइन। यो वर्क एबिलिटीले असर गर्छ अथवा यो सिमेन्ट रेसियोले असर गर्छ, वाटरले असर गर्छ, श्रिङ्केज पानी बढी भयो भने श्रिङ्केज बढी हुन्छ, त्यति त्यो भने हुन्छ तपाईँको ब्याकअप द माइन्डमा हुन्छ। इक्जाममा कता सोद्धा पनि सोध्दैन, तर त्यही कुरा तपाईँले इक्जाममा आउँछ। वाटर सिमेन्ट रेसियो बढी भयो भने श्रिङ्केजलाई कसरी असर गर्छ भन्दैला होइन, के लेख्ने बढी कम केही थाहा हुँदैन, किनकि पढेको हुँदैन हो। त्यही भएर यस्तो यस्तो कुराहरूलाई राखेर मैले नोट्स बनाएँ होइन। अनि जसले गर्दाखेरि मलाई अब्जेक्टिभ सल्भ गर्न सजिलो भयो। अनि यो स्मार्ट तरिकाले चाहिँ मैले आफूलाई एप्रोच गराएँ होइन, जसले गर्दाखेरि मलाई कन्फिडेन्ट पनि भयो, किन सेकेन्ड तरिकामा म निकाल्छु भन्ने कन्फिडेन्ट थियो है मलाई। अनि अर्को स्मार्ट नोट्समा के भन्छु भने मैले जसरी अब्जेक्टिभ तयारी गर्दाखेरि साथीहरूले अब सबैको एप्रोच बेग्लै हुन्छ। मेरो एप्रोच कस्तो थियो भने जस्तो अब्जेक्टिभ क्वेसनहरू सल्भ गरेँ होइन, नोट्सहरू मैले आफूले पढाएको पढेँ, त्यस पछाडि सर पारेर एकचोटि ब्रिफ गरिसके पछाडि मलाई पुग्यो। अनि म क्वेसनहरू सल्भ गर्नतर्फ लागेँ। क्वेसन सल्भ गर्दाखेरि चाहिँ के हुन्थ्यो भने तपाईँले क्वेसन सल्भ गर्दै जानुभयो भने कतिपय 100वटा क्वेसनमा तपाईँले 5वटा क्वेसन आएन भनेपछि के गर्थेँ भने पछाडि सुरुमा मैले तयारी गर्दाखेरि एउटा डायरीमा लेख्थेँ म, यो क्वेसन मलाई आएन, यो क्वेसन आएन भनेर डायरीमा लेखिराख्थेँ होइन। अनि त्यो लेखिरहेको भएर के हुन्थ्यो भने मैले क्वेसन चाहिँ इक्जाममा चाहिँ पढ्दाखेरि त क्वेसन एन्सर मैले सरर पढ्थेँ, तर मलाई जाँचमा जाँदाखेरि चाहिँ के हुन्थ्यो त यो माथिको क्वेसनको एन्सर हो कि तलको क्वेसनको एन्सर हो, मलाई मिस्टेक जस्तो लाग्थ्यो कि मैले त्यसरी पढ्न सक्थिनँ मैले। अनि त्यही भएर मैले चाहिँ के गर्थेँ भने चाहिँ एउटा मेमोरी कार्ड जुन मैले आफ्नो फर्स्ट ओरिएन्टेसन क्लासमा पनि तपाईँहरूलाई भन्थेँ, मेमोरी कार्ड यो जुन तपाईँहरू यहाँ चित्रमा देख्न सक्नुहुन्छ है, यहाँ चित्रमा देख्न सक्नुहुन्छ यो मेमोरी कार्ड भन्ने जुन यो छ, यो मैले यसरी चाहिँ क्वेसनहरू चाहिँ आफूलाई डिभाइड गरेर बनाउँथेँ। यसरी एउटा A4 पेपरलाई यसरी 6वटा 8वटामा काट्थेँ र एउटामा एउटा क्वेसन मात्र लेख्थेँ। जस्तो यहाँ क्वेसन हेर्नुहोस् त, फ्याक्टर अफ सेफ्टी भनेको के हो त भनेर मैले एउटा एन्सर मात्र लेखेँ होइन। अनि एउटा एन्सर सबैको यो तपाईँले इक्जाम्पल हेर्न सक्नुहुन्छ, सर्व विस्तृतमा गइनँ डिटेलमा। यसरी एउटामा एउटा एन्सर मात्र लेख्थेँ, अप्सन पनि लेख्थेन मैले। अनि यसलाई के गर्थेँ त एउटा बन्डल, यो जसरी तपाईँले देख्नुहुन्छ नि बन्डल बनाएको, यसरी बन्डल बनाउँथेँ। अनि त्यस पछाडि के हुन्थ्यो त त्यो बन्डल एउटा समातेँ, जस्तो आज के को रिभाइजन गर्ने, आज बिल्डिङ मटेरियलको रिभिजन गर्ने भनेपछि त्यो बन्डल समातेँ आफूसँग। अनि त्यसबाट सर्ट कतिवटा क्वेसन हुन्थ्यो, 50वटा क्वेसन भनेपछि 50चोटि त्यसलाई फर्कायो भने त तपाईँको रिभिजन भयो। अनि यसले गर्दाखेरि के भयो भनेपछि तपाईँको दिमागमा ठ्याक्क फोटोग्राफ के बस्छ भने त्यो राइट एन्सरको मात्र फोटोग्राफ बस्छ क्या। त्यस्तो हुँदाखेरि तपाईँले रङ अप्सनतिर हेर्नै हुँदैन, यो क्वेसन छ यो ठ्याक्क राइट अप्सन छ भनेपछि ट्याक्क भएर त्यहाँ टिक लाउनुहुन्छ होइन। त्यही भएर मैले चाहिँ सबैले यो सल्लाह दिन्छु, यो समय धेरै खेर हुँदैन। यो मैले जुन ओभरसियर सब इन्जिनियरलाई तयारी गर्दाखेरि बनाएको यो मसँग अहिले पनि छ, यो मैले आज खिचेको फोटो है मसँग अझै छ। यो मैले इन्जिनियरको तयारी गर्दाखेरि पनि यही युज गरेको है। यसमा 2-3टा च्याप्टर थपेँ होला अथवा 2-3टा क्वेसन थपेँ होला, तर मोरलेस मैले यही नै युज गरेको थिएँ है। अनि अब यो सबै गरिसके पछाडि
के हुन्छ त अब सक्सेस अहेड है। मैले त्यस पछाडि दोस्रोचोटिमा सडक विभागमा नाम निकालेँ। म डिटर्मिन थिएँ, मलाई स्योर थियो, किनकि फर्स्टमा मैले चाहिँ जुन मिस्टेकहरू गरेँ त्यो दोस्रोचोटि दोहोऱ्याएन, स्मार्ट तरिकाले पढेँ होइन। यही कुराहरू नोट्सहरू बनाएँ मैले, स्मार्ट नोट्सहरू। स्मार्ट नोट्समा अरू के थप्न चाहन्छु भनेपछि मैले जस्तो तपाईँहरूलाई जुन नोटिसमा हामीले नोट्सहरू दिएको छु त्यो कुनै बुकबाट कुनै कतैबाट निकालेको होइन कि पछाडि जुन अब्जेक्टिभ क्वेसनहरू छ त्यसलाई मिलाएर कस्तो नोट बनाउन सकिन्छ, ताकि तपाईँले एउटा जस्तो बिम थ्योरी पढायो तपाईँलाई भने बिम थ्योरीको रेसियो के हो त, सिम्पल बिम इक्वेसन हो कि M/I इक्वल्स टु FI इक्वल्स टु E/R होइन। हो यसबाट सम्भाव्य 10 वटा क्वेसन निकाल्न सकिन्छ क्या। हो त्यसरी पढाएको छ क्या हामीले त। श्रिङ्केज भन्यो भने श्रिङ्केजको 10 वटा प्रोबेबल क्वेसन्सहरू राखिदियो तपाईँले, थ्योरीको तरिकाले पढाइदिउँ श्रिङ्केज, जसबाट तपाईँले पछि अब्जेक्टिभ सल्भ गर्दाखेरि के गर्नुहुन्छ त्यसबाट 10 वटा क्वेसन सल्भ गर्नु। त्यस्तै गरी हाम्रो 10 वटा टपिक तपाईँले राम्रोसँग पढ्नुभयो भने 10 × 10 100 वटा क्वेसन तपाईँले सल्भ गर्न सक्नुहुन्छ कि विदाउट एनी डिफिकल्टी। किनकि त्यो सब्जेक्टिभ तरिकाले तपाईँले यदि अब्जेक्टिभ पढायो भने तपाईँको माइन्डमा बस्छ कि, किनकि हामी विद्यार्थी मल्टिपल चोइस क्वेसन्सहरू हामीले पढेको हुँदैन। हामीले 10 क्लाससम्म 1 देखि 10 क्लाससम्म अनि त्यस पछाडिको डिप्लोमा इन्जिनियरिङ किन नहुँ सबै सब्जेक्टिभ बेसिसमा पढिरहेको हुन्छ। त्यही भएर हाम्रो दिमागले सब्जेक्टिभ बेसिस समात्छ होइन। त्यही भएर हामीले अब्जेक्टिभ क्वेसनलाई चाहिँ सब्जेक्टिभ बेसिसमा ढालेर तपाईँलाई चाहिँ त्यसरी चाहिँ नोट्सहरू दिएछौँ होइन, स्मार्ट नोट्स त्यसलाई हो। यो चाहिँ राइट एप्रोच हो है। तपाईँहरूले कति ग्राफ गरेर राख्नु भएको छ होइन, यो चाहिँ राइट एप्रोच चाहिँ यो थियो। अब ओटिस स्टडी टेक्निक हामीले कस्तो स्टडी टेक्निक अप्नाएको छौँ त ओटिसमा, यो एउटा भिडियो बेस्ड हो है। जस्तो मैले तपाईँहरूलाई कुरा गरेँ, जसरी आफ्नो क्लास लिन जाँदाखेरि कुनै इन्स्टिट्युटमा जाँदाखेरि त्यो अनुभव नराम्रो रह्यो होइन। प्लस मैले आफै पढाउँदा पनि कतिपय एथिकल हुन्थेन होइन। अब आफै पढाउँदा हामी साथीहरू सबै मिलेर आफै पढाउँदा पनि अब 1 गते त सपोज मानौँ असार 1 गते कोर्स स्टार्ट छ भनेपछि सबै स्टुडेन्ट त असार 1 गतेदेखि आउनु हुँदैन होइन। म फिजिकल क्लासको अनुभव सुनाउँदैछु है। असार 1 गते त सबै स्टुडेन्ट आउनु हुँदैन, कोही 1 गते आउनुहुन्छ, कोही 15 गते आउनुहुन्छ, कोही 20 गते आउनुहुन्छ होइन। यसरी सेक्सन चाहिँ फुल हुन 1 महिना लाग्छ। 1 महिनामा कोर्स त धेरै अगाडि बढिसकेको हुन्छ नि त होइन। त्यही भएर त्यहाँनिर इन्स्टिट्युटहरूको ल्याक के हुन्छ भने अब यो कोर्स चाहिँ जुन बिचबाट स्टार्ट गरेको विद्यार्थीहरू हुन्छ उनीहरूले चाहिँ जोइन गर्न सक्नुहुन्न कि। अनि उनीहरूलाई चाहिँ के भनिन्छ भने पछि तपाईँहरूलाई पछि चाहिँ यो रिकभर गरिन्छ, अहिले पढ्दै जानुहोस् भन्छ होइन। यो चाहिँ मलाई आफै पर्सनल्ली पनि अब यो चाहिँ अलिक चित्त बुझेको थिएन होइन। अनि त्यही भएर स्टुडेन्टहरू चाहिँ आउनुहुन्थ्यो, हामी छुट्टै नै बसाएर उहाँहरूलाई चाहिँ अनि यो कोर्सहरू यसरी यसरी पहिलाको नोट्सहरू हो यो लिनुहोस् भनेर दिन्थ्यौँ। हो यो कुरा चाहिँ मलाई चित्त बुझिरहेको थिएन। जुन ल्याग थियो जुन इन्स्टिट्युट क्लासमा त्यो चाहिँ यहाँ हटेको छ। किनकि तपाईँलाई अब यो के छ सबै रेकर्डेड भिडियो एभाइलेबल छ। तपाईँले एपमा हेर्नुहुन्छ भने 13 वटा च्याप्टर जुन सब इन्जिनियरको छ त्यो 13 वटा च्याप्टर सब इन्जिनियरको 8 वटा च्याप्टर असिस्टेन्ट सब इन्जिनियरको सबै एभाइलेबल छ। त्यहाँ तपाईँले मलाई यो सर्वे मलाई मजाले आउँछ, पोहोर साल पढेको मलाई यो चिप्लाउने विषय भनेको स्ट्रक्चर हो, म स्ट्रक्चर पढ्छु भने स्ट्रक्चरबाट स्टार्ट गर्न सक्नुहुन्छ होइन। इन्स्टिट्युटमा त्यो फ्लेक्सिबिलिटी तपाईँलाई हुँदैन होइन। त्यस पछाडि के छ त अब हामीले जुन नोट्सहरू तपाईँलाई त्यो नोट्सहरू भन्नाले म भिडियोको कुरा गर्दैछु, जुन भिडियोहरूमा तपाईँलाई नोट्सहरू हामीले दिन्छौँ त्यो स्मार्ट नोट्सहरू क्वेसन सल्भ गर्न सक्नुहुन्छ, 15 वटा क्वेसन सल्भ गर्न सक्नुहुन्छ त्यसबाट होइन। भनेपछि त्यसरी त्यो नोट्सहरू बनाइएको छ। त्यो बाहेक चाहिँ के छ त हामीले हाइलाइट गरेको छौँ भिडियोहरूमा। ल यो चाहिँ तपाईँहरूले एकदम ध्यानमा राख्ने, यहाँनिर चाहिँ चिप्लिन सक्छ है, क्वेसन यसरी देखाउन सक्छ र कुनै एउटा क्वेसन देखाएर 4 वटा अप्सन दिएर तपाईँहरूलाई चाहिँ यो एउटा क्वेसनबाट सम्भाव्य 5 वटा क्वेसन कसरी आउन सक्छ त होइन। माथि अलमोस्ट अल भनेछ, मोस्ट अफ द एबभ भनेको छ, यो अप्सन कुन हुन्छ होइन। यो माथि यो वर्ड चेन्ज गर्यो भने यो एन्सर हुन्छ, यो वर्ड चेन्ज गर्यो भने यो एन्सर हुन्छ, त्यसरी सिक्दा हुन्छ होइन। त्यही भएर तपाईँले के हुन्छ त त्यो ठ्याक्क तपाईँको क्लिक हुन्छ माइन्डमा होइन। अनि प्लस हामीले जति भिडियो यहाँ टाइम दिएर बनाएको छौँ त्यति हामीसँग इन्स्टिट्युटमा चाहिँ यो फ्लेक्सिबिलिटी पनि हुन्थेन। हामीले इन्स्टिट्युटमा नचाहेर पनि 20-25 दिनमा कोर्सहरू भ्याएर स्टुडेन्टलाई बिदा गर्नुपर्ने बेला हुन्थ्यो, किनकि इक्जाम आइसकेको हुन्थ्यो। तर यहाँ त के थियो त हामीले एउटा क्यामेराको अगाडि पढाउने हो, मसँग मजाले मैले सबै मेटेरियल जुन कलेक्ट गरेँ आफूले पढाउँदाखेरि आफै पढ्दाखेरि होइन। अनि त्यो मेटेरियलहरू सबै दिन सकेँ, मजाले टाइमको बाउन्डेड छैन। त्यही भएर चाहिँ यहाँ चाहिँ मैले हामीले भनौँ न हाम्रो साथीहरू सबै मिलेर मजा एउटा टाइमको एउटा कन्स्टेन्ट नभइकन तपाईँहरूलाई भिडियो दिएको छौँ होइन। अनि अर्को भने पछाडि अब कतिपय साथीहरूलाई लाग्न के सक्छ भने अब अनलाइन हो, सरहरूले पढायो, उहाँहरूको लायबिलिटी सक्यो, अब मेहनत हाम्रो होइन त्यस्तो। तपाईँलाई भिडियोको कुन ठाउँमा तपाईँलाई प्रब्लम भयो होइन, यो के बुझेन भनेपछि तपाईँले हामीलाई विभिन्न सोसियल मिडिया प्लेटफर्मबाट र ओटिसकै प्लेटफर्मबाट पनि तपाईँले हामीलाई क्वेसन गर्न सक्नुहुन्छ। हामीले त्यो एड्रेस गर्छौँ होइन। इन्स्ट्रक्टरहरू चाहिँ के छ त तपाईँहरूको सपोर्टको लागि सधैँ एभाइलेबल छ है। यसो नसोच्नु होला कि इन्स्टिट्युटमा यो फ्लेक्सिबिलिटी हुन्छ तपाईँहरूकोमा त्यो हुँदैन, त्यो होइन होइन। एकचोटि स्टुडेन्ट भोलि पर्सि अहिले स्टुडेन्ट हो, भोलि तपाईँ काम गर्ने फिल्डमा आइसकेपछि त हामी कलिग हो नि होइन।
अनि त्यही भएर यो रिलेसनसिप चाहिँ चेन्ज हुँदैन। अब इन्जिनियर फिल्डमा यो रिलेसनसिप अझ प्रगाढ हुन्छ है। अरू फिल्डको मैले भन्न सक्दिनँ है, तर इन्जिनियरिङ फिल्डमा अझ प्रगाढ हुन्छ। सानो सोसाइटी छ, जहाँ गएर पनि ठोकिहालिन्छ। त्यही भएर कसैले पाउला उठाउन नपाओस् भनेर हामीले चाहिँ यो सपोर्ट सिस्टम पनि राखेको छ। अनि अर्को अब चाहिँ हामीले एकदम रिगरस मेहनत गरेर चाहिँ तपाईँहरूलाई भिडियो सबै रेडी गरेर राख्थ्यौँ है। अबको पाटो के भनेपछि तपाईँहरूलाई इक्जामको लागि तयार गराउने है। जुन हामीसँग अहिले 70-80 जना 100 जना जति आबद्ध हुनुहुन्छ हाम्रो एपमा, तिनीहरूलाई चाहिँ के त हामीले अब इक्जामको लागि कसरी तयारी गराउने, हाम्रो स्टुडेन्टलाई स्ट्यान्ड आउट कसरी गराउने त भनेर हामीले विकली मोडल क्वेसन्सहरू र विकली रिभ्यू। अब तपाईँहरूले क्वेसन्स हो, म यहाँनिर एम्फेसिस गर्नै पर्छ है। मैले अघि पनि भनिरहेको थिएँ तपाईँहरूलाई, रिभ्यूलाई मैले किन यहाँ बोल्ड गरेँ त, मोडल क्वेसन चाहिँ तपाईँ जति पनि पाउनुहुन्छ, बजारमा खोज्न जानुहोस्, एउटा सर्च गर्नुहोस्, तपाईँले एउटा 100वटा मोडल क्वेसन भेटाउनुहुन्छ। तर त्यो एन्सर किन भयो त है, एउटा एन्सर यो भयो, अर्को किन भएन त, यो कुरा चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट छ। यो रिभ्यू चाहिँ तपाईँले सजिलै भेटाउनु होइन, जुन चाहिँ हामीले चाहिँ यहाँबाट प्रोभाइड गर्छौँ है। तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ फेसबुकमा कतिपय पेजेसहरू नै बनाएर मोडल क्वेसन 1, 2, 3, 100वटा 1000वटा मोडल क्वेसन पुऱ्याइसक्नुभयो होला, तर त्यसको एक्सप्लेनेसन खोइ त, स्टुडेन्टलाई त एक्सप्लेनेसन चाहिन्छ नि त। हामीले जिके याद गरेको हो र है, सबभन्दा लामो नदी कर्णाली भनेर जिके याद गरेको होइन नि त। हामीले त जुन हामीले ओभरसियर सब इन्जिनियर डिप्लोमा पढ्दाखेरि जुन सिलेबस पढेको छौँ, कोर्स पढेको छौँ, त्यहाँबाट आएको क्वेसन हो नि त। तपाईँले मैले ठ्याक्क पारेर कुनै एउटा वर्ड अथवा कुनै एउटा सानो फ्रेज भनिदिएर तपाईँलाई त्यो कुरा याद हुन्छ भने होइन, तपाईँ ठ्याक्क पारेर मैले पढ्दाखेरि त यो पढेको रहेछु है भन्ने याद हुन्छ, लाइफ लङ याद हुन्छ त्यो। जिके पढेको होइन नि त, घोकेको होइन नि त यो है। त्यही भएर रिभ्यू असाध्यै इम्पोर्टेन्ट छ है। त्यही भएर हामीले यसरी यसमा इम्फेसिस गरेर तपाईँहरूलाई चाहिँ मेटेरियल प्रोभाइड गरेको छौँ। राम्रोसँग पढिदिनुहुन्छ। हामीसँग जतिजना आबद्ध हुनुभएको छ यहाँ है, सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु म। अब यति भन्दै अब मैले तपाईँहरू सबैलाई अब आउने इक्जामको लागि बेस्ट अफ लक र मेरो तर्फबाट थ्याङ्क यू है। द्याट्स अल फर टुडे। अब क्वेसन्सहरू हजुर भन्नुहोस् न। सर त्यो मैले सोध्न चाहेँ सर, त्यो हाम्रो नर्मल इक्जाम बोर्ड इक्जामहरूको जस्तो क्वेसनहरू दोहोरिरहेको हुन्छ त्यस्तै लोकसभा पनि पिएससीको इक्जाममा पनि त्यस्तै हो कि कसो सर? एकदम मैले जुन अघि भने नि हजुरलाई, तर एप्रोच चाहिँ बोर्ड इक्जामको जसरी गर्नु हुँदैन है। मैले सायद नाम चिनेन हजुरको। एप्रोच चाहिँ बोर्ड इक्जामको जसरी गर्नु पर्दैन, तर क्वेसन्सहरू चाहिँ एकदमै दोहोरिन्छ। क्वेसन्सहरू लिमिटेड जस्तो हुन्छ अनि दोहोरिरहेको हुन्छ क्या होइन। जस्तो अब M15 कङ्क्रिटको स्ट्रेन्थ कति हुन्छ भनेर सोध्देला होइन। अब यो क्वेसन चाहिँ अब M15 नै भनेर नसोध्ला, M20 को स्ट्रेन्थ कति हुन्छ भनेर सोध्ला होइन अर्कोचोटि। यसरी नै क्वेसन्सहरू चाहिँ दोहोरि नै रहेको हुन्छ क्या। त्यही भएर तपाईँले एकदम हार्ड क्वेसनलाई चाहिँ पर्स्यु नगर्नुहोस् के। जुन मैले सेकेन्ड स्लाइडमा तपाईँलाई भने आफ्नो मिस्टेक, त्यो चाहिँ नगर्नुहोस्। एकदम गाह्रो छ, यो गाह्रो कुरो हो, यो त सकिँदैन क्र्याक गर्न होइन। सजिलो क्वेसन तर्फबाट पढ्नुहोस्, क्वेसन ब्याङ्क हेर्नुहोस्, अनि तपाईँलाई ढुक्क हुन्छ कि ल मैले पढेको क्वेसन चाहिँ मिल्दो रहेछ है भनेर। अनि त्यस पछाडि जब तपाईँले 45वटा क्वेसन मिलाउन सक्नुहुन्छ अथवा 40वटा क्वेसन सजिलो हुन्छ मिलाउन सक्नुहुन्छ, त्यस पछाडि तपाईँले गएर के हुन्छ त, त्यो 10वटा क्वेसन चाहिँ जुन हामीले टिप्सहरू दिन्छौँ यहाँ, त्यो टिप्सहरूबाट तपाईँले त्यो म्याक्सिमम् 10वटा क्वेसन्सहरू चाहिँ त्यो जुन गाह्रो क्वेसनहरू छ त्यो चाहिँ मिलाउन सक्नुहुन्छ कि है। त्यही भएर त्यसरी पढ्नुहोस् भन्छु म। र क्वेसनहरू रिपिट हुन्छ, अभियसली रिपिट हुन्छ, त्यही भएर त क्वेसन सेटहरू पढ्नुहोस् भनेको है। सायद तपाईँ कुरा यो क्वेसनहरू पनि अब विकली टेस्ट अनि यो एमसीक्यू क्वेसनहरू पनि पठाइदिनु पर्यो सर। एमसीक्यूहरू अब हामी चाहिँ एमसीक्यूहरू अब तपाईँहरूले जुन के अरे अहिले नै तपाईँले एपमा हेरिसक्नुभयो भने एमसीक्यू क्वेसनहरू हाम्रो अपडेट हुन थालिसक्यो फटाफट। हामीले चाहिँ एमसीक्यू बनाएर हुँदैन के अरे उ चल्दैन त एमसीक्यू क्वेसनहरू सोही हुँदैन। यसमार्फत सायद म्यानेजमेन्टको साथीहरूले चाहिँ यसमा कुरा गर्न सक्नुहुन्छ होला। सर यस्तो गरौँ त्यसमा, सर तपाईँ लिनु होला सायद यो क्वेसन है। म यो क्वेसन मैले लिएँ सर। क्वेसन चल्छ त्यो हामीले राखिसकेको छ। एकचोटि अहिले हामी एकछिनमा सपोर्टको नम्बर हामी उपलब्ध गराउँछौँ। त्यस्तो केही हजुरको टेक्निकली समस्या भएको हो भने हामी हेरिदिन्छौँ है सर। अनि सर अर्को कुरा सर, यो जुन भिडियोहरू अपलोडेड छ नि, यो तपाईँको अब नम्बर वाइज भिडियोहरू छ, क्लिक नगरिकन ओपन हुँदैन सिरियली। अब एउटा सब्जेक्टको क्लिक गरेपछि त्यो नन स्टप हुन सक्दैन एपिसोड वाइज के। अब यो सक्यो फेरि अटोमेटिकली अर्को प्ले हुने खालको होइन। यस्तो छ सर, त्यो कस्तो भने विद्यार्थी कहिलेकाहीँ कस्तो भने अहिले हामीले अनलिमिटेड भ्युज गरेको हुनाले केही फरक परेन, नत्र कहिलेकाहीँ हामीले यो भ्युजमा चाहिँ रेस्ट्रिक्सन्स पनि गरिरहेको छौँ कि कुनै कोर्सहरू। त्यो भयो भने कस्तो हुन्छ भने विद्यार्थी नचाहँदै पनि अर्को चाहिँ भिडियो क्लिक भएर फेरि भ्युज चाहिँ ल्याप्स हुने जस्तो समस्याहरू भएको हुनाले यसलाई चाहिँ हामी विद्यार्थीकै चाहिँ अनुरोधमा यसलाई हामीले चाहिँ त्यसरी गरेको छ। र अब तपाईँहरूको कोर्समा धेरै त्यस्तो माग आयो भने हामी त्यसलाई पनि एड्रेस गर्नेछौँ है सर।
सो सुशान्त सर सक्यो हजुरको? सर म यति नै भन्नु पर्ला ल। थ्याङ्क यू। अनि केही क्वेरीहरू छ भने साथीहरूले राखिसक्नु भएको छ, त्यो बाहेक पनि केही छ भने सुभाष सरले समराइज गरिदिनु होला। हुन्छ हस् धन्यवाद सुशान्त सर, एकदमै यहाँको चाहिँ इन्साइट्सहरूको लागि यहाँहरूले चाहिँ आफ्नो अनुभव सेयर गर्नुभयो। लेट्स लर्न फ्रम मिस्टेक्स भन्ने कुरा पनि एकदमै मन पर्यो। अब यो साथीहरूले चाहिँ यसलाई चाहिँ अनुसरण गर्दै आफ्नो तयारीलाई अझ मजबुत बनाउनु हुनेछ भन्ने आश चाहिँ राखेका छौँ। क्वेसन्सहरू सुशान्त सरले भन्दा नि यहाँ म्यानेजमेन्टको तर्फबाट मैले दिनुपर्ने क्वेसन्सहरू अलिकति बढी आएको हुनाले म यसलाई एड्रेस गरेँ सुशान्त सर। पछि केही साथीहरूले हजुरसँग सम्बन्धित केही क्वेसन्सहरू राख्नुभयो भने म फेरि त्यसमा फर्केर आउँछु है। ओके, थ्याङ्क यू सर। ल सबैलाई एकदम बेस्ट अफ लक। ल थ्याङ्क यू। यहाँ एकजना साथीले सोध्नु भएको छ सब इन्जिनियरको फी कति छ भनेर पनि सोध्नु भएको छ। म यो फीको बारेमा अलिकति साथीहरूलाई क्लियर गरेँ। वास्तवमा हेर्ने हो भने अहिले जस्तो सम्पूर्ण साथीहरू आफ्नो तयारी गर्दै हुनुहुन्छ। अझ भन्नुपर्दा तपाईँहरू आफ्नो चाहिँ लाइफकै एउटा टर्निङ पोइन्टमा हुनुहुन्छ, किनभने कम्पिटिटिभ इक्जाम छ, हजारौँसँग प्रतिस्पर्धा गर्नुपर्ने छ। त्यो हुनाले यो फीको बारेमा जान्ने प्लस फी सँगसँगै फेरि हामीले के पनि बुझ्नु पर्यो भने हाम्रो तयारीमा कतै पनि कम्प्रोमाइज हुनु हुँदैन भन्ने कुरा पनि हामीले चाहिँ मनन गर्नु पर्यो। त्यसले गर्दा साथीहरूलाई मैले के पनि आग्रह गर्न चाहेँ भने जस्तो तपाईँहरूले भोलि क्लास लिँदै गर्दाखेरि भोलि ओटिसमै होला अथवा अन्त कतै होला, तर यहाँहरूले पक्कै पनि के कुरामा ध्यान दिनुहुनेछ भने जस्तो त्यहाँ पढाउने प्रशिक्षकको हुनुहुन्छ, उपलब्ध हुने पाठ्यवस्तु के छ, पाठ्यक्रम सबभन्दा महत्त्वपूर्ण पाठ्यक्रम पुरा कभर भएको छ कि छैन, परीक्षामुखी अध्यापन भएको छ कि छैन, नमुना प्रश्नहरू सम्भावित प्रश्नहरूको सँगालो यी कुराहरू छन् कि छैनन् भन्ने कुराहरू पनि पक्कै यहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने विश्वास राख्दछु। साथै यहाँहरूलाई मैले के पनि जानकारी गराउन चाहेँ भने हामीले उपलब्ध गराउने भनेको भिडियो कक्षाहरू उपलब्ध गराउँछौँ। भिडियो कक्षासँग सम्बन्धित तपाईँहरूले टिचरहरूसँग फ्याकल्टी मेम्बरसँग अन्तर्क्रिया गर्ने कार्यक्रमहरू जुमबाट हामी लाइभ पनि आउनेछौँ र सँगसँगै मोडल क्वेसन सेटहरू पास्ट इक्जाममा सोधेका अब आउने इक्जाममा सोध्न सक्ने चाहिँ महत्त्वपूर्ण क्वेसन सेटहरू हामी चाहिँ प्र्याक्टिस गराएर त्यही क्वेसन्सको हामी फिडब्याक पनि हामी चाहिँ तपाईँहरूसँग लिनेछौँ। र अनलिमिटेड भ्युज भनेको तपाईँहरूले जति पटक पनि हेर्न सक्नुभयो। कति साथीले मलाई यसको टाइम पिरियड कति हुन्छ, भ्यालिडिटी कति हुन्छ भनेर पनि सोध्नु भएको थियो। भ्यालिडिटी हामीले एक्जामसम्म राखिदिन्छौँ, यो चाहिँ तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँहरूलाई चाहिँ अझ नबुझेको कुराहरू 1 महिना 2 महिना 3 महिनापछि पनि फेरि म आएर चाहिँ पुरानो टपिक सरले पढाएको भिडियो म फेरि हेर्छु, क्लास फेरि हेर्छु भन्दाखेरि पनि तपाईँहरूलाई सजिलो हुन्छ। त्यो हुनाले यो सबै कुराहरूलाई चाहिँ समेटेर हाम्रो चाहिँ सब इन्जिनियर 5औँ र एसिस्टेन्ट सब इन्जिनियरको प्रति कोर्सको चाहिँ 5000 रुपियाँ फी रहेको छ। यो 5000 मा मैले अघि भनिहालेँ मोडल क्वेसन सेट प्र्याक्टिस लिएर जुन फिडब्याक क्लासेसहरूदेखि लिएर तपाईँहरूलाई चाहिँ नोटहरू जस्तो अघि चाहिँ सुशान्त सरले भने जस्तै अथवा सुजन सरले, त्यसपछि रवि सर आउनुहुन्छ, उहाँहरूको स्मार्ट नोटहरू त्यस्ता खालका चाहिँ पाठ्य चाहिँ वस्तुहरू पाठ्य सामग्रीहरू पनि हामी त्यसमा उपलब्ध गराउनेछौँ। यो भनिरहँदाखेरि मैले के पनि भन्न चाहेँ भने एउटा खुसीको कुरा हाम्रो साथीहरूलाई कि यो अब आउने भनेको आज हामी असार 5 गते छौँ। अब आउने 5 दिनको लागि भनेको असार 10 गतेसम्म यदि कोही विद्यार्थी साथीहरूले हामीसँग सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरको तयारी कक्षामा सहभागी हुन चाहनुहुन्छ भने उहाँहरूलाई 10% छुटको व्यवस्था पनि गरेका छौँ। यसलाई पनि साथीहरूले मौकाको फाइदा लिनुहुनेछ भन्ने विश्वास राखेँ। साथसाथै मैले के पनि राख्न चाहेँ भने ओटिसले एउटा चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्ने हिसाबले पनि आफ्नो स्थापना कालदेखि कोही साथीहरू जो शारीरिक अशक्तता भएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई 50% सम्मको छुटको पनि व्यवस्था गरेको छौँ। यदि कोही साथीहरू त्यस्तो हुनुहुन्छ भने हामीलाई चाहिँ सहयोग गर्ने मौका दिनु होला भन्ने चाहिँ मैले आशा गरेँ। फी कति छ एसिस्टेन्ट सब इन्जिनियर र सब इन्जिनियरको भन्नुभयो, मैले समराइज गरेँ यसलाई 5000 र यदि चाहिँ असार 10 गतेसम्म लिनुभयो भने 10% छुट पाउनुहुनेछ। अनि अर्को साथीले सोध्नु भएको छ फेरि भिडियो डाउनलोड गर्न मिल्छ कि मिल्दैन सर भनेर भन्नुभयो। सर यस्तो छ, भिडियो डाउनलोड गर्न मिल्दैन। हजुरले भनेको कुरा मैले बुझेँ, किनभने हजुरलाई चाहिँ आफ्नो हिसाबले पढ्न मिलोस् भन्ने चाहिँ अझ बढी हजुरको इच्छा होला। त्यो इच्छालाई हामीले चाहिँ मर्न नदिनको लागि तपाईँलाई चाहिँ अझ चाहिँ ऊर्जा मिलोस् भनेर भिडियो डाउनलोड गर्न चाहिँ मिल्दैन, तर अनलिमिटेड भ्युज भनेको तपाईँले जति पटक पनि हेर्न सक्नुहुनेछ, जुनसुकै चाहिँ समयमा पनि हेर्न सक्नुभयो। कुनै टपिक बुझ्नु भएन त्यसलाई म 10 पटक हेर्छु भने पनि पाउनुभयो। तपाईँले 2 महिनापछि फेरि आएर म चाहिँ पहिलो टपिक के थियो भन्ने कुराहरू पनि तपाईँले पढ्न सक्नुहुने भयो। त्यो भएर अनलिमिटेड भ्युज छ, भिडियो डाउनलोड गर्न नमिले पनि तर तपाईँको जुन पर्पोज हो त्यो चाहिँ हामीले फुलफिल गर्छौँ। र सँगसँगै त्यसपछि अर्को एकजना हाम्रो म्याडमले सोध्नु भएको थियो विकली
दुई क्लास जुममा गरे राम्रो हुन्छ कि सर भनेर भन्नुभयो। म्याडम यस्तो छ, म्याडम तथा हाम्रो अरू साथीहरूलाई मैले के चाहिँ राख्न चाहेँ भने यो तपाईँहरूले क्लास लिइसकेपछि तपाईँहरूको चाहिँ फिडब्याकमा तपाईँहरूको चाहिँ क्वेरिजहरू के आउँछ भन्ने कुरामा आधारित हुने हो। अझ म त भने तपाईँहरूको आवश्यकता अनुसार हामी 2 दिन होइन 3 दिन पनि गर्न सकिन्छ। तर के हुनु पर्यो भने हामी क्लास चाहिँ रन गर्ने क्रममा यो चाहिँ तपाईँको चाहिँ तपाईँहरूबाट आएको जिज्ञासाहरू प्रश्नहरू तपाईँहरूबाट यति धेरै आओस् कि हामीले चाहिँ सरहरूलाई पनि रिक्वेस्ट गरेर सर यो त हामी 3 दिन गर्नुपर्छ अथवा 4 दिन गर्नुपर्छ। हामी भिडियो क्लास त छँदैछ, तर त्यो बाहेक पनि हामी फिडब्याक क्लासेसहरूमा त्यसरी गर्न सक्छौँ। त्यो भएर हामीले अहिले अघि हामीले एनाउन्स गरेको 1 दिन भन्ने कुरा, 2 दिन भन्ने कुरा यो भनेको तपाईँहरूको चाहिँ क्वेरिजमा डिपेन्ड हुने कुरा हो। मैले त्यसलाई यसरी एड्रेस गर्न चाहेँ। अनि अर्को साथीले कहिलेसम्म भिडियो हेर्न मिल्छ भनेर भन्नुभएको छ। सर यसलाई हामीले इक्जामसम्म चाहिँ यसलाई हामीले राखिदिन्छौँ। इक्जामसम्म अनलिमिटेड भ्यू छ, जति पटक पनि तपाईँहरूले सोध्न सक्नु के अरे पढ्न सक्नुहुनेछ। यसलाई चाहिँ उ गरौँ। अनि सँगसँगै ओटिस एप कसरी डाउनलोड गर्न सकिन्छ भनेर पनि सोध्नु भएको थियो। मैले अघि पनि भनिसकेँ, ओटिस एप तपाईँहरूले हाम्रो चाहिँ एपमा प्ले स्टोरमा गएर हाम्रो एप डाउनलोड गर्न सक्नुहुनेछ। सँगसँगै एप स्टोरमा पनि तपाईँले हाम्रो ओटिस भनेर सर्च गर्नुभयो भने त्यसमा पनि तपाईँहरूले चाहिँ यो भेट्न सक्नुहुनेछ। र मैले अर्को कुरा केही पनि जानकारी गराएँ भने कतिजना साथीले मलाई अघि यहाँ मेसेज गर्नुभएको थियो, सर इन्टरनेट डिस्कनेक्ट भयो अथवा इन्टरनेटमा समस्या भयो भनेर। वास्तवमा हामी जुममा नजानुको कारण पनि यही नै हो, किनभने कतिजना साथीहरू आज जुममा चाहिँ सहभागी हुन्छु भनेर हामीलाई चाहिँ धेरै पटक चाहिँ हाम्रो फर्महरू पनि भर्नु भएको थियो, तर इन्टरनेटको समस्याले गर्दाखेरि फेरि जोइन हुन सकिनँ भन्ने कुरा आयो। अब तपाईँहरूलाई हामीले रेकर्डेड भिडियो दिइसकेपछि तपाईँहरूले आफ्नो सहजताको हिसाबले इन्टरनेट भएको बेलामा आफूहरूले चाहिँ पढ्न सक्नुहुनेछ। त्यो हुनाले चाहिँ यसलाई मैले यसरी पनि राख्न चाहेँ। र यहाँ अर्को एकजना साथीले भन्नुभएको छ, यो भिडियो के अरे आजको कार्यक्रम छुट्यो भन्नुभएको छ। हामीले यसलाई फेसबुकमा लाइभ पनि गरेको छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो फेसबुक पेज ओटिस OTTISH ओटिस भनेर फेसबुक पेज छ, त्यहाँ पनि तपाईँहरूले चाहिँ लाइक गर्नुभयो भने हाम्रो अपडेटहरू हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। सँगसँगै हामीसँग युट्युब च्यानल छ OTTISH ओटिस भनेर, त्यहाँ पनि हामी चाहिँ धेरै चाहिँ कक्षाहरू हामी चाहिँ संलग्न गरेका छौँ। हाम्रो अपडेट्सहरू, हाम्रो डेमो क्लासेसहरूको बारेमा एकदम डिटेलमा राखेको छ। त्यो पनि तपाईँहरूले चाहिँ हाम्रो युट्युबमा ओटिस भनेर चाहिँ सर्च गरेर त्यसलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यस सँगसँगै हामी ट्विटरमा पनि छौँ, इन्स्टाग्राममा पनि छौँ, टिकटकमा फलो गर्नु होला। टिकटकमा फलो गरिरहँदाखेरि हामीले जस्तो सरहरूले दिने चाहिँ सर्टकट ट्रिकहरू, फर्मुलाहरू जुन चाहिँ त्यो टिकटकको समयको बााउन्ड्रीमा रहेर त्यसलाई चाहिँ तपाईँहरूले एक्जाममा सम्झिन सक्ने खालका चाहिँ हामी अपडेटहरू पनि त्यसमा राखिरहेका हुन्छौँ। टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। मैले यो कुराहरू चाहिँ राख्न चाहेँ साथीहरूलाई। सँगसँगै अब म हाम्रो चाहिँ साथी अर्को एकजना हाम्रो सर हुनुहुन्छ, इन्जिनियर रवि नेपाल सर, उहाँलाई मैले स्वागत गर्न चाहेँ। रवि सरले चाहिँ केही कुराहरू राख्नुहुनेछ यसैसँग सम्बन्धित। रवि सर। हजुर सर, नमस्ते सर। नमस्ते सर, नमस्ते सर। रवि सर स्वागत छ हजुरलाई, एकदमै चाहिँ स्वागत गर्न चाहेँ। र सँगसँगै म रवि सरको अलिकति छोटो म प्रोफाइल यहाँ समेट्न चाहेँ। रवि सरले काठमाडौँ युनिभर्सिटीबाट BE सिभिल सक्नु भएको हो। सँगसँगै उहाँले MSc सिभिल इन्भाइरोमेन्टल इन्जिनियरिङमा सक्नु भएको छ, MSc पुल्चोकबाट। सो त्यसै अनुसार उहाँसँग चाहिँ हाइड्रो पावर प्रोजेक्ट्सहरूको थुप्रो अनुभव रहेको छ। हाल चाहिँ उहाँ विद्युत विकास विभागमा हाइड्रो पावर इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। विगत केही वर्षदेखि अध्ययन अध्यापन पनि गराइराख्नु भएको छ। यो कुरा चाहिँ मैले यहाँ रवि सरको बारेमा अलिक छोटो प्रोफाइल राखेँ। साथसाथै मैले रवि सरलाई के पनि आग्रह गरेँ भने अबको सेसनमा रवि सरले आफ्नो चाहिँ एक्सपिरियन्स अलिकति सेयर गरिदिनु हुन अनुरोध गरेँ। साथसाथै यहाँ मलाई अघि चाहिँ केही विद्यार्थीको मेसेज पनि यहाँ मैले पढिरहेको थिएँ, मलाई पर्सनल मेसेज पनि आइरहेको थियो। सो क्वेसन्सहरू गर्दाखेरि एकदम ट्विस्ट खालको हुन्छ, कन्फ्युजन हुन्छ। यसलाई पनि सर चाहिँ केही कुराहरू सरहरूले चाहिँ राखिदिनु भयो भने अझै चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा पनि राख्नु भएको छ। सँगसँगै सरले चाहिँ हाम्रो यो ओटिसको क्लासेसहरूमा के कुराहरू चाहिँ कभर गर्नु भएको छ, कसरी चाहिँ यसलाई चाहिँ अझ प्रभावकारी बनाउनु भएको छ भन्ने कुराहरूमा पनि अलिकति रवि सरको चाहिँ एक्सपिरियन्स मैले यसमा चाहिँ राख्नको लागि चाहिँ मैले अनुरोध गरेँ। सँगसँगै मैले के पनि भन्न चाहेँ भने रवि सरलाई मैले एकैछिन रोकेँ। हाम्रो विद्यार्थी साथीहरूलाई, हामीसँग चाहिँ धेरै विद्यार्थीहरू साथीहरू चाहिँ जुममा अनि फेसबुकमा पनि प्रत्यक्ष हेरिराख्नु भएको छ। आज यस कार्यक्रमलाई अझ बढी चाहिँ रोमान्टिक र अझ बढी चाहिँ
इन्ट्रेस्टिङ बनाउनको लागि हामी चाहिँ ओटिसको तर्फबाट हामी विद्यार्थी साथीहरूलाई यो कोभिडको बेलामा केही चाहिँ सहयोग होस्, केही चाहिँ सहज होस्, अलिकति कस्तो भने आर्थिक चाहिँ भार पनि कम परोस् भन्ने हिसाबले एकजना साथीलाई हाम्रो चाहिँ जसले चाहिँ हाम्रो आजको जुममा अथवा फेसबुकमा अथवा हामीसँग चाहिँ ओटिसको फर्म भरेर आफ्नो चाहिँ यहाँ उपस्थिति जनाउनु भएको छ, उहाँहरूमध्येबाट एकजनालाई हामीले आजको सब इन्जिनियर अथवा एसिस्टेन्ट सब इन्जिनियर उहाँले पढ्न खोजेको कोर्सको लागि चाहिँ आज हामी निःशुल्क भनेको एउटा चाहिँ ओटिसको तर्फबाट उहाँहरूलाई चाहिँ एउटा क्लास पनि हामी उपलब्ध गराउने चाहिँ जमर्को गर्दैछौँ। त्यसको लागि साथीहरू चाहिँ धैर्य गर्नु होला। हामी चाहिँ छिट्टै तपाईँहरूमध्ये एकजनाको नाम चाहिँ हामी अनाउन्स गर्नेछौँ। म यति कुरा राख्दै रवि सरलाई यो फ्लोर हस्तान्तरण गरेँ। रवि सर स्वागत छ है। नमस्कार सर, सुरु गर्नु। धन्यवाद सर। नमस्कार। म सेयर स्क्रिन गर्न सक्छु? हुन्छ सर। सबैलाई फेरि पनि नमस्कार। म रवि नेपाल। सुभाष सरले मेरो बारेमा केही परिचय दिइसक्नु भएको छ। कतिजनासँग पहिले पनि भेट भइसकेको छ, कतिजना नयाँ पनि हुनुहुन्छ होला। यस अध्ययन अध्यापन गराउने सिलसिलामा यहाँ प्रायसँग भेट भएको छ। आज otis.com को प्लेटफर्म मार्फत यहाँ म उपस्थित छु। मलाई otis.com ले यो विषयहरूमा प्रकाश पारिदिनु हुन भनेर अनुरोध गर्नुभएकोले म यस 4वटा विषयमा आफूलाई सीमित रहन खोजेछु र समय पनि भएको र प्राय हाम्रो अघिल्लो प्रशिक्षक सरहरूले पनि धेरै कुराहरू उठान गरिसक्नु भएको छ। पहिलो चिज हामीले बुझ्नुपर्ने चिज भनेको चाहिँ यो एक्सपिरियन्स सेयरिङ विथ स्टुडेन्ट्समा मेरो एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि हामी पहिला के हुन्छ भन्दाखेरि यो एक्जाम दिने भन्ने बित्तिकै के हो कसो हो भन्ने अलिकति मेन्टल स्ट्रेस पनि लिन्छौँ जस्तो लाग्छ। फर इक्जाम्पल हामी कतिपय विद्यार्थीहरू होइन भर्खर हाम्रो एकाडेमिक लेभलबाट पास आउट हुनुभएको छ, त्यसपछि अब म लोकसेवा एक्जाम दिन्छु भन्ने पक्षमा हुनुहुन्छ। कतिजना विद्यार्थीहरू कस्तो हुनुहुन्छ भने काम गरिरहनु भएको होइन, साइटमा काम गरिरहनु भएको, पढिसकेको 3-4 वर्ष 5-6 वर्ष भइसकेको छ, साइटमा काम गरिरहनु भएको हुन्छ। साइटमा काम गरिरहनु भएकोलाई कस्तो फिल हुन्छ भन्दाखेरि अब त भर्खर अब हामी त काम गर्न थालिसक्यो, भर्खर पास आउट हुनेहरूकै यो हुन्छ भन्ने हुन्छ। कति पास आउट हुने भर्खर पढ्नेहरूलाई के लाग्छ भन्दा यत्रो वर्षदेखि ट्राई गरिरहनु भएको छ, अब उहाँहरूको बाल जस्तो लाग्छ होइन। भने यो हामी मेन्टल डिलेमामा चाहिँ धेरैजना रहन्छौँ। र मेरो एक्सपिरियन्स भन्नुहुन्छ भने म पनि फिल्डमै काम गरिरहेको थिएँ। जब मैले यो आफ्नो तयारी आफ्नो परीक्षाको लागि गरिरहेको थिएँ, म फिल्डमै थिएँ, फिल्डमा बसेरै तयारी गरेको थिएँ। र फर्स्ट चिज हामीले स्ट्याटमा पनि हेर्नुपर्छ होइन, कुनै पनि परीक्षाको नतिजा आउँदा हामीले स्ट्याटमा पनि हेर्नुपर्छ। स्ट्याटमा हेर्दाखेरि अलमोस्ट तपाईँको हार्ड एन्ड फास्ट एकदम भर्खर पास आउट हुनुभएको धेरै सङ्ख्यामा रिजल्ट पनि निस्किँदैन है। पहिलादेखि पढिरहनु भएकोले चाहिँ निकाल्ने भन्ने पनि हुँदैन। स्ट्याटमा हेर्दाखेरि तपाईँको अलमोस्ट बराबर जस्तो देखिन्छ कि भन्दाखेरि फर्स्ट त तपाईँहरूले दिमागबाट के चाहिँ हटाइदिनु भन्दाखेरि चाहिँ म चाहिँ यो टाइममा छु, म यो टाइम जोनमा छु भनेपछि मैले किन नाम निकाल्न सक्दिनँ कि भन्ने त्यो मनमा छ भने चाहिँ फर्स्ट चाहिँ त्यो कुरा हटाउनुपर्छ। म पनि फिल्डमा बेस्ट मान्छेहरूमा के एउटा एडभान्टेज हुन्छ सिभिल इन्जिनियरिङको मा भन्दाखेरि उहाँहरूमा एप्लिकेसन गरिरहनु भएको छ, फिल्ड एप्लिकेसन गरिरहनु भएको हुन्छ। वान लेभल अफ कन्फिडेन्स, त्यो कन्फिडेन्सको रूप जस्तो पनि हुनसक्छ होइन। मैले अलिकति यसमा चाहिँ हाम्रो मेन्टल हेल्थको पनि कुरा गरेँ, किनभने यो एक्जाम दिनुभन्दा अगाडि मेन्टल हेल्थ पनि एकदम सुदृढ हुनुपर्छ होइन। त्यही भएर मेन्टल हेल्थ हामी पहिला सुरु आफ्नो मेन्टल हेल्थ क्लियर भनौँ। एकवटा लेभल अफ कन्फिडेन्स सबैजनासँग हुन्छ र सबैजनाले पढ्नु भएको हुन्छ। त्यो टाइम जोनलाई हामीले कसरी रिफाइन गर्ने भन्ने कुरा मात्रै आउँछ है। मेरो हकमा चाहिँ म पनि फिल्डमा थिएँ, म फिल्डमा बसेरै लोकसेवाको तयारी गरेको हुँ र त्यस मानेमा मैले म चाहिँ हाइड्रो पावरमै पहिलादेखि काम गरिरहेको कारणले गर्दाखेरि म हाइड्रो पावर बेस नै गर्छु भन्ने मेरो इच्छा थियो। त्यसै सन्दर्भमा मैले विद्युत प्राधिकरण र हाइड्रो पावरमा मैले निकाल्न सकेँ होइन। म फिल्डमा बसेर काम गर्दै अध्ययनको लागि मैले तयारी पनि गरेको। यो चाहिँ तपाईँहरूलाई मैले किन सेयर गरेँ भन्दाखेरि चाहिँ मेन्टल हेल्थ आफ्नो पहिला क्लियर बनाउनुहोस् होइन। कुनै पनि डिलेमा नहोस्। यदि तपाईँ म लोकसेवा आयोगको होइन, म चाहिँ सरकारी जागिर खान चाहन्छु भन्ने कसैको मनमा छ भने मैले पासवर्ड भर्खर भएको छु वा म धेरै वर्ष अगाडि पासवर्ड भएको छु भन्ने कुरा चाहिँ फर्स्टमा तपाईँले हटाइदिनुपर्छ। त्यो चाहिँ हाम्रो बेस जोन हो, लेभल जोन हो है हामी यो अध्ययन गर्न आउने। यदि हामी पहिले त्यो कुरामा छौँ भनेपछि चाहिँ हामी अझै तयार भएको छैनौँ कि हामी यो लोकसेवा पढ्नको लागि। फर्स्ट भनेको एउटै बेसमा बस्नुपर्छ, सबैजना एउटै बेसमा बस्नुपर्ने हुन्छ त्यो छ। र अध्ययन गर्ने क्रममा चाहिँ अब 2टा मोड हुन्छ है, सबैको एउटै मोड हुन्छ भने छैन, प्रायःको 2-3टा मोड हुनसक्छ। कसैले के गरी पढ्नुहुन्छ भने अब यो हाम्रो अब्जेक्टिभ बेस्ड भएको कारणले गर्दा सिधै अब्जेक्टिभमा जम्प गर्ने पनि हुनुहुन्छ। कोही के गर्नुहुन्छ भने म सबै सब्जेक्टिभ राम्रोसँग पढ्छु त्यसपछि चाहिँ म अब्जेक्टिभमा जान्छु भन्ने पनि अप्रोच पनि हुन्छ कतिपयहरूको होइन। यो दुईटै अप्रोच ठिक हो, मेरो विचारमा यो दुईटै अप्रोच ठिक हो। तर मेन चिज चाहिँ के हो त, तपाईँले अब्जेक्टिभमा सिधै जानुहोस् वा तपाईँ सब्जेक्टिभ पढेर अब्जेक्टिभमा जानुहोस्, मेन चिज भनेको तपाईँलाई इन्फर्मेसन चाहिँ हुनुपर्छ, प्रपर इन्फर्मेसन चाहिँ हुनुपर्छ। भनेको तपाईँ भनौँ न होइन, एउटा कुनै पनि
काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको कन्क्रिट कुन ग्रेडको हुनुपर्छ भन्ने चिज त्यसको इन्फर्मेसन तपाईँलाई हुनुपर्छ चाहे त्यो तपाईँ सब्जेक्टिभ पढेर गेन गर्नुहोस् चाहे त्यो तपाईँ सिधै अब्जेक्टिभ पढेर गेन गर्नुहोस् अब टाइमको कुराहरू सबैको ब्रेन चाहिँ एउटै रूपमा क्याप्चर गर्ने भन्ने चाहिँ हुँदैन है मेरो पनि त्यस्तो थिएन मेरो पनि मा के थियो भने म पार्सियलमा थिएँ म पार्सियल सब्जेक्टिभ फाइन गर्थेँ आफू जुनमा कन्फ्युजन छ त्यसमा सब्जेक्टिभमा फाइन गर्थेँ जुनमा आफू अलिकति बढी कन्फिडेन्ट छु त्यसमा म अब्जेक्टिभ रूपमा जान्थेँ होइन त्यही भएर चाहिँ पहिला आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्स के छ त भन्ने कुरा चाहिँ आफूले सबै आफूले मनन गर्ने गरौँ है कि म अब्जेक्टिभ बेस्ड पर्सन छु कि म अलिकति मलाई यस बारेमा इन्फर्मेसन पुगेको छैन है मैले पहिला आफूले सब्जेक्टिभ पढ्नुपर्छ है भन्ने छ कि आफूलाई के छ भन्दाखेरि फर्स्टमा के गर्नु पऱ्यो आफूले आफूलाई बुझ्ने प्रयास गर्नुपर्छ सबैले है मेरो हकमा पनि त्यही थियो जुन चिजहरूमा मलाई अलिकति बढी कन्फिडेन्स थियो म त्यसमा अब्जेक्टिभमा जम्प गर्थेँ र जुन चिजमा मलाई कन्फिडेन्स थिएन म सिधै अब्जेक्टिभमा जाँदिन्थेँ ताकि मलाई त्यो अब्जेक्टिभ पढ्यो भने त्यो कन्ट्रो हुनसक्छ है तर मलाई त्यसको बेस भ्यालु नै थाहा छैन कोर भ्यालु नै थाहा छैन भनेपछि म अब्जेक्टिभमा गएर के फाइदा हुँदैन यदि तपाईँ सब्जेक्टिभ आफूलाई त्यस्तो जुन आफू कन्फिडेन्ट हुनुहुन्न त्यसमा आफूलाई स्ट्रङ बनाउनुहुन्छ भने तपाईँले अब्जेक्टिभ पार्टहरू त्यस्तो मजाले क्र्याक गर्न सक्नुहुन्छ है त्यस्तो चिज मेरो हकमा स्ट्रक्चरको पार्टहरूमा मलाई त्यस्तो थियो स्ट्रक्चरको पार्टहरूमा म सिधै अब्जेक्टिभमा जम्प गरिनँ मैले आफ्नो लिमिटेसन मलाई थाहा थियो मेरो लिमिटेसनमा म अब्जेक्टिभ सब स्ट्रक्चरमा चाहिँ म सिधै अब्जेक्टिभमा जम्प गर्न सक्दिनँ है आई निड टु गो थरोली अन सब्जेक्टिभ पार्ट भन्ने मलाई लागेको थियो त्यसपछि मैले चाहिँ त्यो गरेँ तपाईँहरूले पनि आफ्नो म केमा कमजोर छु पहिला त्यो पत्ता लगाउनुहोस् र सेकेन्ड पार्ट पहिला के पढ्ने त होइन पहिला त यत्रो लामो टपिक्सहरू छ पहिला केबाट स्टार्ट गर्ने भन्ने तपाईँलाई लाग्न सक्छ जुन मेरो हकमा के थियो भन्दाखेरि म जुनमा चाहिँ अलिकति बढी कन्फिडेन्ट थिएँ त्यो चाहिँ मैले पहिला स्टार्ट गरेँ ताकि मैले आफ्नो कन्फिडेन्स लेभल हाई गर्न सकौँ तपाईँलाई जुनमा आउँदैन त्योबाट स्टार्ट गर्नुभयो भने फेरि नयाँ स्टार्ट गरिरहनु भएको छ भने होइन जुनबाट आउँदैन त्यताबाट स्टार्ट गर्नुभयो भने त ओहो मैले त यो के गरेँ भन्ने जस्तो लाग्न सक्छ होइन मलाई त अब म हतोत्साहित हुनसक्छु कि त्यही भएर चाहिँ जुनमा आफूलाई कन्फिडेन्स छ त्योबाट सुरु गर्ने र त्यो भएपछि आफ्नो कन्फिडेन्स लेभल गेन हुँदै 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 जान्छ आफूले टाइम म्यानेजमेन्ट पनि गर्न सकिन्छ आफ्नो कन्फिडेन्सको लेभलै अर्को हुन्छ ताकि चाहे त्यो भर्खर पास आउट भएको स्टुडेन्ट होस् वा पहिलेदेखि काम गरिरहनु भएको स्टुडेन्ट दुइटैमै यो लागु हुने चिज हो है र अर्को चिज होइन अब पढ्दाखेरि चाहिँ अब अब्जेक्टिभ बेस्ड होइन सब्जेक्टिभमा मजाले पढ्थेँ सब्जेक्टिभ मजाले पढ्थ्यो सब्जेक्टिभ मजाले पढ्थेँ अब्जेक्टिभमा जाँदाखेरि मेरो मोड चाहिँ कस्तो थियो भन्दाखेरि म कहिले पनि टिक लाउँदैन थिएँ सुरुमा मैले सिधै त्यो मसँग मोडल सेटहरू जे हुन्थ्यो बुकहरू जे हुन्थ्यो त्यसमा टिक लाउँथेँ अनि भोलिपछि फेरि पढ्नु पर्यो नि त रिभिजन गर्नु पर्दाखेरि पहिलेदेखि आएको जस्तो मलाई फिल हुन्थ्यो अनि मैले आफूलाई टेस्ट गर्ने एकचोटि सोचेँ मैले टेस्ट गर्दाखेरि चाहिँ त्यही चिजहरू त्यही क्वेसनहरू म लिन्थेँ र पेपरमा लेख्न थालेँ कि अप्सन ए हो कि बी हो कि लेख्दाखेरि टु माई सरप्राइज म धेरै ठाउँमा गलत भएको थिएँ होइन भनेपछि मेरो मोडल के थियो पछि भन्दाखेरि म आफूलाई सेल्फ इभ्यालुएट गर्थेँ आज 1 नम्बरदेखि मैले 100 नम्बरसम्मको मैले सबै आफ्नो एफओ पेपरमा एन्सर लेख्थेँ त्यो एकचोटि हेर्थेँ अब त्यसपछि एक हप्तापछि म फेरि त्यही गर्थेँ त्यसमा अर्को डिफ्रेन्ट पेपर लिन्थेँ र त्यो पेपरमा चाहिँ एबिसिडीमा कुन हो त्यो लेख्थेँ र त्यो फरक हुन्थ्यो मैले आज तपाईँलाई यसको एन्सर ए लेखेको छु भने मैले अर्को हप्ता त्यसको एन्सर बी वा सी पनि लेखेको हुन्छु क्या त्यो सेल्फ इभ्यालुएट गर्ने मैले मौका पाएँ र मैले के बुझेँ भन्दाखेरि चाहिँ तपाईँ जहिले पनि सर्टकट भन्ने कुरा चाहिँ कहिले पनि काम गर्दैन तपाईँ चाहे होइन तपाईँ जसरी पढे पनि तपाईँले सर्टकट मेथडबाट जानु सर्टकट भन्नाले के सर्टकट भन्दाखेरि विदाउट इन्फर्मेसनको सर्टकट भन्नु खोजेँ मैले तपाईँलाई इन्फर्मेसन पाइसकेपछि यु क्यान गो तपाईँको आफ्नो टेक्निक्सहरू हुन्छ त्यो टेक्निक्सहरू हामी क्लासमा मजाले कुरा गर्छौँ मल्टिपल टेक्निकहरू हुनसक्छ तर कोर भ्यालु त के भन्दा तपाईँलाई इन्फर्मेसन चाहिँ हुनुपर्छ है तपाईँलाई कुनै पनि कन्क्रिट ग्रेड भन्दाखेरि त्यो कन्क्रिट ग्रेड कतिवटा हुन्छ भन्ने थाहा पाउनुपर्छ तपाईँले अब्जेक्टिभमा विच अफ द फलोइङ होइन कन्क्रिट ग्रेडको चाहिँ यो हुन्छ रेसियो भनेर सोध्दैला तपाईँलाई कतिवटा ग्रेड छ तपाईँलाई थाहा पाउनु पऱ्यो नि त होइन हो यो कुराहरू इम्पोर्टेन्ट हुन्छ मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेँ त्यो मेरो हकमा के थियो भने मैले आफ्नो कमजोरी पत्ता लगाएँ आफैले पत्ता लगाएँ र कमजोरीदेखि म डराइनँ मेरो कमजोरी जुनमा थियो त्यो कमजोरीमा मैले आफ्नो कोर भ्यालुहरू वा इन्फर्मेसन मैले राम्रोसँग कलेक्ट गर्नु खोजेँ तपाईँहरू पनि त्यही गर्नुहोस् जो नयाँ भर्खर पास आउट हुनुभएको स्टुडेन्टहरूलाई प्रायः के हुन्छ भन्दाखेरि आफूलाई रिभाइभ भइरहेको हुन्छ जो फिल्डमा काम गरिरहनु भएको हुन्छ उहाँहरूले चाहिँ अलिकति बेसी टाइम लाग्ने चाहिँ हो तर बेसी टाइम लाग्ने भनेको मतलब चाहिँ कन्फिडेन्स डाउन हुने भन्नु खोजेको चाहिँ जुनमा आफूलाई कमजोर हुनुहुन्छ वा आफूले बिर्सिसक्नु भएको छ त्यो चिजमा चाहिँ फोकस गर्नै पर्छ सब्जेक्टिभ बेसिस फोकस गर्नै पर्छ त्यो नपढिकन अब्जेक्टिभ पढ्ने चाहिँ तपाईँले कहिले पनि कल्पना नगर्नु भयो अब्जेक्टिभ आफूलाई छोडिदिनुहोस् है भनिन्छ नि पहिला तपाईँलाई गिटार सिक्नुभन्दा अगाडि पहिला गिटारै दिइँदैन नि पहिला त कर्डहरू सिकिन्छ नि होइन त्यस्तै हो यसमा पनि यो कुराहरू हाम्रो प्र्याक्टिकल लाइफ एप्लिकेसन यसमा पनि लगाउनु होला तपाईँलाई त्यो म सुझाव दिन चाहन्छु अर्को चिज यो ओटिस टिचिङ अप्रोच एन्ड इफेक्टिभनेसमा म जान चाहन्छु म एउटा मेरो आफ्नो एक्सपिरियन्स एउटा सानो सेयर गर्न चाहन्छु अहिले यस्तो कोभिड-19को टाइम छ यसमा सबैजना सतर्क पनि हुनु होला है म पनि कोभिड-19 को जाँदाखेरि अप्ठ्यारो हुन्छ त्यो हाम्रो इफेक्टिभ मिन्सहरू पनि थिएन त्यसमा चाहिँ
एउटा एप्लिकेसन थियो मलाई एकजना साथीले भन्नुभयो एउटा एप्लिकेसन छ मैले त्यो एप्लिकेसनको कुनै प्रचार गर्न खोजेको होइन यहाँ तर एउटा इक्जाम्पल मात्रै दिन खोजेको एप्लिकेसन थियो त्यो एप्लिकेसनमा चाहिँ मैले जो डक्टरहरूलाई देखाउँथेँ त्यो सबैजना डक्टरहरू त्यसमा हुनुहुन्थ्यो है र मैले के गर्न सक्थेँ भन्दाखेरि चाहिँ म आफ्नो जुन डक्टरमा देखाउँथेँ फिजिसियनमा मेरो आफ्नोलाई त्यहाँ जान्थेँ र मेरो अनलाइनमा त्यो एपमा चाहिँ र म आफ्नो कुराहरू राख्थेँ मलाई यसो भएको छ डक्टर म के गरौँ भनेर कुरा राख्थेँ र उहाँले चाहिँ अब यसो गर्नुहोस् है भनेर भन्नुहुन्थ्यो त्यो कन्फिडेन्स जुन थियो नि मलाई यस्तो त्यो समयमा चाहिँ हेर्नुहोस् त म घरमा बसेर मैले आफ्नो क्वेरिजहरू राख्न सक्थेँ र उहाँले त्यो क्वेरिजहरू मलाई एन्सर पनि दिनुभयो है र यो कुराले चाहिँ मलाई अलिक बढी इम्पोर्टेन्स राख्यो र भनौँ न म त्यहाँ गइराख्नु परेन मेरो कस्टको हिसाब हेर्नुहुन्छ भने जुन ओपिडी खर्चहरूमा जुन लाग्थ्यो त्योभन्दा अझै आधा पनि लागेको थिएन होइन यो एउटा मैले इक्जाम्पल योसँग कसरी लिङ्कअप गर्न खोजेको मेरो आफ्नो मलाई जुन त्यसले चाहिँ हेल्प गर्यो त्यो तपाईँलाई हेल्प पनि गर्न सक्छ यो चाहिँ एजुकेसनको मार्फतबाट होइन तपाईँले के चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि ओटिसको टिचिङ अप्रोच के छ एकदम सिम्पल छ कम्प्लिकेटेड छैन तपाईँहरूलाई भनौँ न मैले के चाहिँ भन्न खोज्दिनँ भन्दाखेरि हाम्रो जुन अहिलेसम्म क्लासिकल निड्स हुन्छ नि पढाइको होइन अहिलेसम्म सबैजना हामीसँग सानैदेखि हामी क्लासमा जान्थ्यौँ कक्षामा हुन्थ्यो कक्षामा टिचरहरूले पढाउनुहुन्थ्यो र हामी त्यसरी नै हुर्किएर हामी सबैजना त्यसरी नै हुर्केको होइन त्यसको मिनिङ यो होइन कि क्लासिकल मेथड बाहेक अरू मेथड चाहिँ राइट हुँदैन है भन्ने कुरा भ्रम चाहिँ तपाईँले बिर्सिनुपर्छ फर्स्ट चिज है यसको आफ्नो एडभान्टेजहरू एकदम धेरै छ फर्स्टमा सुरुमा म आफै कन्भिन्स हुनलाई पनि होइन अब लेट्स गो टु ओटिस माध्यमबाट म पढाउँ है भनेर म आफै पनि कन्भिन्स हुनलाई पनि मैले सोचेको थिएँ त्यसमा के चाहिँ यसको एकदम फाइदाजनक कुराहरू छ भन्दाखेरि तपाईँहरूले ल ठिक छ होइन त कसैको बिहान पढ्ने बानी हुन्छ कसैको दिउँसो पढ्ने बानी हुन्छ कसैको बेलुका पढ्ने बानी हुन्छ म चाहिँ बेलुका पढ्ने रुचाउने मान्छे थिएँ मेरो बानी कस्तो थियो भन्दाखेरि पढ्दै गयो जुन कुरामा एउटा अड्क्यौँ भने म त्यो अड्किन्थेँ क्या म त्यो कुरा चाहिँ अब पत्ता नलागिकन चाहिँ म अर्कोमा जाँदिनँ भन्ने खालको त्यो एउटा भनौँ न त्यो पढ्दै खाएर सबैलाई हुन्छ त्यो हट नेचर थियो पछि के भयो भन्दाखेरि चाहिँ त्यो बानीले गर्दा अलिकति मेरो पढ्ने टाइम चाहिँ अलिकति क्रास होइन अलिकति ल्याग हुँदै जान्थ्यो अब यसमा चाहिँ हाम्रो त्यो चाहिँ त्यो प्रब्लम चाहिँ हुँदैन है यसमा कस्तो छ भन्दाखेरि तपाईँ बिहान चाहिँ पढ्न चाहनुहुन्छ यो इफ युआर मर्निङ म्यान होइन तपाईँले बिहान पढ्न सक्नुहुन्छ तपाईँ बेलुका पढ्ने रुचाउने मान्छे हुन्छ बेलुका पढ्न सक्नुहुन्छ र कुनै पनि ठाउँमा तपाईँ अड्किनु भयो भने होइन कुनै पनि ठाउँमा अड्किनु भयो भने मेरो पहिला जस्तो समस्या चाहिँ हुँदैन है किन भन्दाखेरि त्यो ठाउँमा अड्किनु भयो भने चाहिँ म त यो ओटिसको नोट्सहरू छ भिडियोजहरू छ म त्यहाँ हेरेर मेरो आफ्नो क्वेरी सल्भ गर्छु नि भने तपाईँलाई त्यो चान्स पनि छ र त्यो अपर्च्युनिटी भनेको चाहिँ एकदम ठुलो अपर्च्युनिटी हो है यस्तोमा किनभने कुनै पनि कन्फिडेन्स ठ्याक्क ब्रेकडाउन हुनसक्छ यदि तपाईँले कुनै पनि चिज तपाईँलाई इन्फर्मेसन चाहिएको छ इन्फर्मेसन पाउनु भएन भने त्यसले लामो टाइम लिनसक्छ आज भोलि गर्छु पर्सि गर्छु भन्दा भन्दै खोज्दा खोज्दै मान्छे हतोत्साहित हुन्थ्यो तर ओटिसको यो एउटा जुन एप मार्फतको जुन पढाइ छ त्यसमा चाहिँ तपाईँले कुनै पनि टाइममा आफूलाई लागेको क्वेरी पढ्दै जाँदाखेरि क्वेरी चाहिँ तपाईँले आफूलाई सल्भ गर्न सक्नुहुन्छ त्यो एउटा पार्ट सेकेन्ड पार्ट हामी पढाउँदाखेरि जेनरली क्लासमा पढाउँदा एउटा लिमिटेसन हुन्छ टाइम लिमिटेसन हुन्थ्यो टाइम लिमिटेसनमा कतिपय चिजहरू चाहिँ मैले आफूलाई पनि होइन कुनै एउटा पोइन्टमा स्ट्रेस गर्नु मन लागेको हुन्छ अलिकति धेरै पढाउँछु भन्ने लागेको हुनसक्थ्यो आफूले त्यो टाइम म्यानेजमेन्ट गर्नुपर्ने कारण कहिले चाहिँ अलिकति कम पढाउनु पर्ने सक्थ्यो होइन तर यो जुन अनलाइन एप छ त्यसमा चाहिँ मैले आफूले चाहिँ जुन चिजमा मलाई स्ट्रेस गर्नु मन लाग्छ जुन चिजमा चाहिँ कन्फ्युजन हुन्छ स्टुडेन्टलाई थाहा हुन्छ त्यो कुरा चाहिँ मैले मजाले एक्सप्लेन गर्न सकेको छु होइन त्यसमा म आफै पनि खुसी छु र म एक्साइटेड पनि छु कि म उत्साहित पनि छु तपाईँहरूको फिडब्याक त्यसमा कस्तो आउँछ होइन जसले मलाई पहिलादेखि क्लासमा फलो गर्नु भएको हुन्छ उहाँलाई पनि थाहा छ यो जुन चिजमा कन्फ्युजन धेरै हुन्छ त्यो कुरामा चाहिँ मैले धेरै स्ट्रेस आउट गरेको छु है त्यो चिजहरू पनि तपाईँले हेर्नु र मैले एउटा सानो यसको इक्जाम्पल क्वेसन वाइज पनि सानो दिएको छु यो एउटा क्वेसन चाहिँ हेर्नुहोस् है सबैजनाले तपाईँले यो वाट्सएपलाई पनि पढ्ने चिज होइन द इन्टरभल बिट्विन म्यानुअल इज जेनरली कति हुन्छ भनेर पढ्नु पर्थ्यो यसको एन्सर सबैले आफूले गेस गर्नु यसको एन्सर चाहिँ के छ 50देखि 150 मिटरसम्म हो होइन अब एउटा क्वेसन सेट यो छ अब नेक्स्ट क्वेसन कस्तो छ त हेर्नुहोस् है द इन्टरभल बिट्विन म्यानुअल सुड नट एक्सिड भनेर सोधेको छ यसमा हामीले के सोधेको छ म्यानुअलको जेनरली कति हुन्छ इन्टरभल भन्दा 50 देखि 150 मिटर भन्छौँ अब यसमा कति भन्दा चाहिँ धेरै हुनु हुँदैन है भन्दाखेरि हाम्रो जेनरली के लाग्छ भन्दा 150 मिटर पढायो हो नि त अगाडि 50 देखि 150 मिटर भनेको थियौँ भनेपछि यसको एन्सर चाहिँ 150 मिटर होला है भनेर मजाले टिक लाउँछौँ यसको एन्सर कति होला तपाईँले आफूले गेस गर्नुहोस् है आफूले गेस गरेर तपाईँको च्याटमा एकचोटि लेख्नुहोस् फेरि आफूलाई ठग्ने काम चाहिँ नगर्नुहोस् है सबैले आफूले गेस गर्नुहोस् अब क्वेसनले के भनेको छ सुड नट एक्सिड भनेको छ यसको एन्सर चाहिँ खास एन्सर डी 500 मिटर हुन्छ यो क्वेसन सोधेको चाहिँ जेनरली यसको कति हुन्छ भनेर सोधेको त्यो रेन्जको सोधेको चाहिँ हुन्छ होइन रेन्ज चाहिँ तपाईँको हामी 150 मिटरसम्म भन्छौँ तर एक्सिड कति गर्नु हुँदैन भन्दाखेरि 500 मिटर भन्दा भन्छौँ होइन अब हामी यस्तो सानो सानो ट्रिकहरू मैले एउटा इक्जाम्पल दिन खोजेको खास के त क्वेसनले सोध्न खोजेको चिज के हो हामी रेन्जको कुरा कुन बेला मिनिमम जाने कुन बेला म्याक्सिमम जाने कुन बेलामा एभरेज जाने होइन यस्तो कुराहरू पनि हामी गर्छौँ जुन चाहिँ हामी आफैले बस्दाखेरि चाहिँ कहिलेकाहीँ सिक्न सकिँदैन होइन यस्तो चिजहरू डिफ्रेन्ट क्याटेगोराइजेसन कुनै चिजहरू चाहिँ तपाईँलाई भनौँ न इङ्ग्लिसमा जुन क्वेसन्सहरू सोधेको छ क्वेसन नै फरक हुनसक्छ अरू के हुन्छ एउटै क्वेसन हुन्छ अप्सन सेटहरू डिफ्रेन्ट हुँदा डिफ्रेन्ट एन्सर्सहरू हुनसक्छ होइन यो चाहिँ मैले सानो इक्जाम्पल्सहरू दिन खोजेको यस्तो कुराहरू चाहिँ हामीले मजाले तपाईँको क्लासमा यसलाई मजाले हामी यसको गहिराइसम्म पुग्छौँ हामीले डिफ्रेन्ट तपाईँको अरू क्लासको ड्युरेसन्सहरू भन्दा पनि यसमा क्लासको ड्युरेसनहरू हामी धेरै धेरै लिइरहेको छौँ त्यही भएर यसको एडभान्टेज एकदमै धेरै छ अर्को चिजहरू भनेको
त्यो टिचिङ अप्रोच एन्ड इफेक्टिभनेसमै भन्नुपर्दाखेरि तपाईँलाई भनौँ न अरू के कन्फ्युजन लाग्छ भने हामीले कसरी चाहिँ होइन दोहोरो चाहिँ माध्यमबाट चाहिँ कुरा गर्न सकेनौँ नि त भन्ने तपाईँलाई लाग्छ भने हामीसँग धेरै अप्रोचहरू छ। त्यही तपाईँको एपमै पनि एउटा डिस्कसन फोरमहरू पनि राखेको छ, त्यसमा पनि हामीले डिस्कसन गर्न सक्छौँ। र अर्को चिज चाहिँ अब ओटिसको म्यानेजमेन्टहरूले पनि भन्न सक्नुभयो होइन, यस्तो यङ गन्सहरू हुनुहुन्छ एकदम एनर्जाइज हुनुहुन्छ, उहाँहरूले नै हामीलाई एनर्जी दिनुहुन्छ है। जेनरली मन्थली रिभ्यू विकली रिभ्यूको कुराहरू गर्नुभएको छ, द्याट्स भेरी गुड होइन। मोडल क्वेसन सेट्सहरू आउँछ, यस्तो धेरै कुराहरू हुन्छ जसले गर्दा चाहिँ हाम्रो कम्युनिकेसन चाहिँ हुनसक्छ होइन। त्यही भएर म के भन्छु भन्दाखेरि यसमा चाहिँ हाम्रो क्लासिकल मिन्स होइन, हामी क्लासमा बसेर जुन पढ्थ्यौँ नि त्यसलाई त्यो गलत हो भन्ने पार्ट चाहिँ ओटिसले भनेकै छैन, यो जुन प्लेटफर्म चाहिँ भनेकै छैन है। त्यसमा हुने लिमिटेसनलाई चाहिँ यसले कभर गरेको छ है, त्यसमा हुने डिसएडभान्टेजलाई चाहिँ मजाले कभर गरेको छ। त्यही भएर म आफू एकदम कन्भिन्स यो कोर्समा तपाईँहरूलाई अध्यापन गराउनको लागि। र तपाईँ म यसमा एक्साइटेड पनि छु तपाईँहरूको फिडब्याक कस्तो आउँछ होइन, तपाईँहरूसँग कसरी यसमा चाहिँ हामी कुरा साटासाट गर्न सक्छौँ भन्ने चिज। र मैले भनिहालेँ यो हाम्रो कम्पेरिजन विथ इन्स्टिट्युट फिजिकल क्लासहरूको हकमा चाहिँ यही चिज मैले भनेको फिजिकल क्लासहरूमा पनि आफ्नो एडभान्टेज हुन्छ, आफ्नो डिसएडभान्टेज हुन्छ। फिजिकल क्लासको पनि एडभान्टेजहरू छ, तर के चाहिँ छ भन्दाखेरि अहिले हाम्रो क्लासमा चाहिँ फिजिकल क्लासको एडभान्टेजहरूलाई चाहिँ हामीले हटाएको छैनौँ है। फिजिकल क्लासको जे एडभान्टेज छ यसमा त्यही एडभान्टेज छ। फिजिकल क्लासमा त हामीले बोलिरहँदाखेरि चाहिँ टाइम जोनमा ब्याक भएर पज गर्न सकिँदैन, यसमा चाहिँ पज पनि गर्न सकिन्छ होइन। त्यो चिज त एकदम इम्पोर्टेन्ट हो नि त होइन। हाई क्वालिटीमा तपाईँले भिडियो पाइरहनु भएको छ, तपाईँले क्लासमा जे पढ्नुहुन्थ्यो त्यही कुराहरू पाइरहनु भएको छ होइन। तपाईँलाई कुनबाट स्टार्ट गर्न मन लाग्छ, मैले अघि जुन भने मेरो एक्सपिरियन्समा के थियो भने म विक थियो, त्यसको मलाई सब्जेक्ट चाहिएको थियो। मलाई स्ट्रक्चरमा मैले चाहिँ अलिकति स्ट्रक्चरको पार्टहरूमा मलाई अलिकति आफूलाई इन्भल्भ गराउनु थियो होइन। त्यसमा मैले चाहिँ जुन सब्जेक्टिभहरू पढेँ नि होइन, तपाईँलाई त्यो इजिली पाउनुभयो नि त अहिले त होइन। तपाईँ जुनमा विक फिल गर्नुहुन्छ त्यसमा तपाईँले जस्ट स्टार्ट गर्न सक्नुहुन्छ कि सब्जेक्टिभ पार्टहरू होइन। र यसको माने यो होइन कि हाम्रो सब्जेक्टिभ मात्रै हुने त्यसमा भन्ने अब्जेक्टिभ नहुने हो कि भन्ने कसैलाई लाग्छ भने त्यो पनि होइन। अब्जेक्टिभ र सब्जेक्टिभ सँगसँगै हुन्छ। अब मेरो क्लासमा त जब हामी सब्जेक्टिभ गर्छौँ त्यो सब्जेक्टको एप्लिकेसन अब्जेक्टिभ गर्छौँ, अब्जेक्टिभमा जुन हुन्छ कन्फ्युजनहरू त्यो मजाले हेर्छौँ होइन। त्यही भएर एकचोटि जोइन हुनुहोस्, तपाईँले यहाँ दिनुभएको सबै चिजहरू एकचोटि हेर्नुहोस् होइन। र यसमा चाहिँ यसको एडभान्टेज चाहिँ लिन चाहिँ मिस नगर्नुहोस् भन्छु म। तपाईँले पढ्न जताबाट पढ्दा पनि हुन्छ होइन, आफ्नो इन्फर्मेसन बढाउनलाई तपाईँ जे पाउनुहुन्छ त्यो चाहिँ पढ्नुहोस्, तर यो अपर्च्युनिटी चाहिँ मिस नगर्नुहोस्। किन भन्दा योभन्दा तपाईँलाई राम्रो अपर्च्युनिटी चाहिँ केही पनि छैन इन्फर्मेसन लिनुलाई। इन्फर्मेसन तपाईँ इन्टरनेटबाट लिनुहोस्, जहाँबाट लिनुहोस् होइन, अरू क्लासहरू जताबाट लिए पनि यो चाहिँ तपाईँलाई यति सुनौलो मौका छ कि यो चाहिँ मिस नगर्नुहोस्। मेरो आफ्नो पर्सनल लेभलबाट तपाईँहरूलाई म त्यो प्लिड गर्न चाहन्छु। र रह्यो अपकमिङ भ्याकेन्सी अपडेट्सहरू, भ्याकेन्सी अपडेट्सको पार्टहरूमा चाहिँ यसमा अपर्च्युनिटीहरू एकदम धेरै छ है। हामीसँग 7वटा प्रोभिन्सको होइन एक्जामिनेसनहरू हुन्छ, त्यसको एकदम अपर्च्युनिटी छ। प्रोभिन्सको अन्तर्गत तपाईँको स्थानीय तहमा छ होइन। तपाईँको यो धेरै अपर्च्युनिटिजहरू छ अहिले, धेरै तपाईँको भ्याकेन्सीहरू खुला निश्चित छ। तपाईँको अहिले भर्खरै हालचालै प्रोभिन्स 1ले निकालेको थियो, अलमोस्ट लेभल 4को लागि 50 जना, लेभल 5को लागि अलमोस्ट 32 जनाको माग गरेको थियो होइन। अहिले हालचालै यो कोभिड-19 को कारणले गर्दा अलिकति पछाडि चाहिँ सरेको हो, तर यो पनि आउँदैछ होइन। प्रोभिन्स एउटाबाट यत्रो नम्बरमा छ भने चाहिँ बाँकी त्यत्रो प्रोभिन्सहरू छ। हाम्रो सेन्ट्रल गभर्मेन्टको एक्जामहरू छ। अब एक्जाम यसको अलमोस्ट हाम्रो चैत वैशाख यो वर्षको चाहिँ त्यो टाइममा हुनसक्छ यो सेन्ट्रल गभर्मेन्टको एक्जाम अपर्च्युनिटिजहरूमा होइन। त्यही भएर हामी राइट टाइममा छौँ। अहिले हामी चाहिँ भनौँ न एकदम होइन ढिला भइसकेको छ भन्ने चाहिँ छैन, हामी एकदम राइट टाइममा छौँ। अहिलेदेखि नै तपाईँले मजाले यो हेर्न थाल्नुभयो भने तपाईँको आफ्नो नलेज बढाउनुहुन्छ र अब्जेक्टिभ ट्याकल गर्ने भनेको तपाईँको नलेजबाटै हो। यदि तपाईँसँग राम्रोसँग नलेज छैन भने अब्जेक्टिभ ट्याकल गर्नै सकिँदैन, त्यो चाहिँ फ्याक्ट हो है। तपाईँ अब्जेक्टिभ मात्रै घोकेर गएर चाहिँ म एक्जाम पास गर्छु भन्ने चाहिँ त्यो चाहिँ गलत हुन्छ। किन भन्दाखेरि 50वटामा तपाईँले 40वटा मिलाउनु होला अब्जेक्टिभ घोकेर, त्यो 10वटा चाहिँ तपाईँले मिलाउन सक्नु नै हुन्न होइन। त्यो चाहिँ हामीसँग लिमिटेसन छ। राम्रो अपर्च्युनिटिजहरू छ, भ्याकेन्सीहरू मजाले निस्किरहेका छन्। हामी त्यसको लागि अहिलेदेखि नै तयारी गर्न थालौँ। आइएम अलवेज विथ यु। केही पऱ्यो भने चाहिँ ओटिस मार्फत मेरो फोन नम्बरहरू पनि लिन सक्नुहुन्छ, म भाइबरमा मलाई कनेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ ओपन टु इट छु। थ्याङ्क यू सुभाष सर, मैले आफ्नो टाइममा सघाउन सकेँ कि सकिनँ भने अलिकति माफ गरिदिनु होला। मेरो कुरा यति नै छ सर, थ्याङ्क यू। रवि सर धन्यवाद धेरै धेरै। थ्याङ्क यू सर। रवि सरलाई एकदमै धेरै धेरै धन्यवाद, यहाँले आफ्नो कुराहरू राखिदिनु भयो है सर। सर यसमा मलाई लाग्छ विद्यार्थीहरूको धेरै कुराहरू त अगाडि पनि समेटिसक्यो हामीले, तर एउटा चाहिँ क्वेसन्स यहाँ मलाई आइरहेको थियो मेसेजमा। सर हजुर स्क्रिन सेयर अफ गरिदिनु है सर रवि सर। हजुर हजुर सर अनि एकजना साथीले सोध्नु भएको छ सर एउटा गल्ती भए कति मार्क्स काट्छ अनि क्वेसनको प्याटर्नको बारेमा अलिकति भनिदिनुहोस् न भनेर सोध्नु भएको छ सर। क्वेसनको प्याटर्नको बारेमा फर्स्ट त हाम्रो नेगेटिभ मार्किङ हुन्छ। तपाईँले यदि कतिवटा क्वेसनहरू हुन्छ, हाम्रो 5वटा क्वेसन गलत गर्नुभयो भने तपाईँको 1 मार्क्स काटिन्छ। 5वटा क्वेसन गलत गऱ्यो भने 2 मार्क्स 2 मार्क्स काटिन्छ। एक्ज्याक्टली हामीसँग नेगेटिभ मार्किङको यसमा छ। त्यही भएर तपाईँले एक्जाम दिँदाखेरि चाहिँ पहिले चाहिँ टिक लगाइहाल्नु चाहिँ हुँदैन होइन। हामी सुशान्त सरले जुन कुराहरू राख्नुभएको थियो
पहिले तपाईँ टिक मार्क लगाउने चाहिँ काम गर्नुहुन्न। कुनै पनि क्वेसन सजिलो र गाह्रो भन्ने हुँदैन है, कुनै पनि क्वेसन सजिलो वा गाह्रो भन्ने चाहिँ हुँदैन। त्यही भएर पहिल्यै टिक लगाउने कामहरू नगर्नुहोस्, नेगेटिभ मार्किङको हामीमा व्यवस्था भएको कारणले गर्दाखेरि। अर्को चिज भनेको चाहिँ हाम्रो क्वेसनको सिलेबसहरू देखाउनु भएको थियो, हाम्रो 13वटा जुन च्याप्टर्सहरू छ त्यसबाट चाहिँ हाम्रो क्वेसन्सहरू आउने हो। र यो क्वेसन्सहरूको पार्टहरूमा चाहिँ होइन कुनैबाट 4वटा छ, कुनैबाट 6वटा क्वेसन्सहरू छ। त्यो चाहिँ हाम्रो कोर्स अगाडि बढ्दै जाँदाखेरि हामी त्यो सबै कुराहरू त्यो एपभित्र पनि राखेका छौँ। 13वटा च्याप्टर्सहरूबाट चाहिँ हाम्रो प्रश्नहरू आउने हो र 13वटा च्याप्टरहरू आउँदाखेरि कुनैमा 4 मार्क्स, कुनैमा 2 मार्क्सहरूको हामीसँग व्यवस्था छ है। 50वटा चाहिँ हाम्रो जम्मै क्वेसन्सहरू हुन्छन्। हुन्छ, हस् रवि सर, हस् धन्यवाद धेरै धेरै यहाँलाई यहाँको समयको लागि। अरू केही प्रश्नहरू रहेछ भने हाम्रो साथीहरूले राख्नुभएको प्रश्न अझै पनि केही बाँकी रहेछ भने म फेरि फर्केर आउँछु है सर। हस् रवि सर, धन्यवाद धेरै धेरै। साथीहरू, अब हामी लगभग कार्यक्रमको अन्तिममा चाहिँ पुगिसकेको छौँ। अघि हामीले कमिट गरे अनुसार एकजना साथीलाई हामीले आजको चाहिँ एउटा चाहिँ सब इन्जिनियर अथवा एसिस्टेन्ट सब इन्जिनियरको निःशुल्क कक्षा उपलब्ध गराउने भन्ने पनि एउटा चाहिँ जमर्को राखेका थियौँ। त्यो हिसाबले गर्दाखेरि पनि हामी छिट्टै नाम चाहिँ एनाउन्स गर्छौँ। सँगसँगै यहाँलाई मैले फेरि पनि भने, ओटिसको एप डाउनलोड गर्नुहोस्, निःशुल्क एप डाउनलोड गर्नुहोस्, त्यहाँभित्र रहेका कुराहरू हेर्नुहोस्। तपाईँले चाहिँ डेमो हेर्नुहोस्, क्लास लिनभन्दा पहिला हामीले कभर गरेको सिलेबसहरू पाठ्यक्रमहरू हेर्नुहोस्, त्यसपछि मात्रै तपाईँहरूले चाहिँ यसमा सहभागिता हुनको लागि पनि मैले अनुरोध गरेँ। सँगसँगै मैले के पनि भन्न चाहेँ भने यसको मूल्य सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरको मूल्य 5000 रुपियाँ रहेको छ। अब आउने 5 दिनभित्रमा भनेको असार 10 गतेसम्म तपाईँहरूले यसमा चाहिँ सहभागी हुनुभयो भने 10% छुटको पनि व्यवस्था गरिएको छ भन्ने कुरा पनि मैले राखेँ। मलाई लाग्छ आजको कार्यक्रममा धेरै साथीहरूका जिज्ञासाहरू पनि समेटिएको छ जस्तो लाग्छ। हाइड्रोलिक्स भन्ने एकजना साथीले सोध्नु भएको छ, हाइड्रोलिक्स भन्ने च्याप्टरको भिडियो छैन सर भनेर भन्दै हुनुहुन्छ। रवि सर, हाम्रो हाइड्रोलिक्सको क्लासहरू पनि रेकर्ड भइसकेको छ सुभाष सर। त्यसलाई चाहिँ यस्तो भयो, अघि रवि सरले भनिहाल्नुभयो, अलिकति कोभिडको कारणले गर्दाखेरि सरहरू अलिकति चाहिँ यसमा हाम्रो स्टुडियोसम्म आएर क्लास बनाउन नसक्ने अवस्था रहेको थियो। अहिले सबै भिडियोहरू रेडी भइसकेको छ। 1-2 दिनमा त्यसलाई हामी अपलोड गर्दैछौँ। त्यसलाई हामी रिभ्यूको क्रममा छ, त्यो पनि आउँछ। यो कुरा पनि राखेँ हाम्रो साथीहरूलाई। र साथसाथै हामीलाई चाहिँ फेसबुकमा लाइक गर्नु होला, युट्युब च्यानल सब्सक्राइब गर्नु होला, सँगसँगै हामीलाई टिकटकमा फलो गर्नु होला। यति कुरा मैले चाहिँ यहाँ राख्न चाहेँ। र यदि हाम्रो चाहिँ तपाईँहरूलाई केही चाहिँ अझै चाहिँ जिज्ञासाहरू छन्, योसँग सम्बन्धित अरू केही प्रश्नहरू छन्, अरू चाहिँ कुराहरू अझ विस्तृत रूपमा जान्न मन लागेको छ भने पनि कृपया हामीलाई चाहिँ हाम्रो फेसबुक पेजमा मेसेज गर्न पनि सक्नुहुन्छ हजुरले। त्यसमा मेसेज गरेर आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ। सँगसँगै हजुरले हाम्रो चाहिँ क्लासेसहरू लिँदाखेरि त्यसमा तपाईँहरूलाई भएको केही डाउटहरू जिज्ञासाहरू छन् भने हाम्रो त्यसमा डिस्कसन फोरम छ, त्यसमा पनि तपाईँहरूले आफ्नो चाहिँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। साथसाथै अनलिमिटेड भ्यू छ, तपाईँ आफ्नो हिसाबले पढ्न सक्नुहुन्छ। क्लास छुट्छ कि भन्ने डर भएन। तपाईँले कुनै चाहिँ टपिक बुझ्नु भएन भने तपाईँ मल्टिपल टाइम्स हेर्न सक्नुहुन्छ। यी सबै कुराहरूको चाहिँ पनि एउटा चाहिँ फाइदा लिनुहोस्। कोभिडको समय छ, हामी घरमै बसिरहेछौँ, यसलाई राम्रोसँग सदुपयोग गर्न पनि सक्छौँ। कतिजना साथीहरू मेसेज गर्नुहुन्छ कि म नेपालभित्रै चाहिँ अलिकति चाहिँ विकट एरियातिर छु अथवा काठमाडौँ भ्यालीभन्दा बाहिर छु, म यहाँ काठमाडौँमा आउन सक्दिनँ भन्ने खालका पनि कुराहरू राख्नुहुन्छ। तपाईँहरू यहाँ आएर तपाईँहरूले पढ्ने जुन मटेरियल छ, पढ्ने जुन क्वालिटी छ, त्यसलाई हाम्रो ओटिसले बिल्कुलै तपाईँको आफ्नै घर ठाउँमा आफू रहेको ठाउँमा यो कुराहरू लिएर आएको छ। यसलाई पनि तपाईँहरूले एकचोटि मनन गर्नु होला, हेर्नु होला, विचार गर्नु होला भन्न चाहेँ। र कार्यक्रमको अन्तिममा म आजको कार्यक्रमलाई समापन गर्नको लागि, आफ्ना चाहिँ कुराहरू राख्नको लागि यस संस्थाका संस्थापक सदस्य आदरणीय श्री प्रदीप सिग्देल ज्यूलाई मैले चाहिँ आग्रह गर्न चाहेँ। उहाँ चाहिँ चार्टर अकाउन्टेन्ट पनि हुनुहुन्छ। उहाँका केही कुराहरू हामी राख्नेछौँ। र मैले प्रदीप सरलाई के पनि आग्रह गरेँ भने सरले नै हाम्रो चाहिँ विजेता एकजना साथीको नाम हामीले छनौट गरिसकेका छौँ, उहाँको नाम रेडी छ, उहाँको नाम पनि एनाउन्स गरिदिनु हुन चाहिँ अनुरोध गरेँ। मैले मेरो टेक्निकल टिमको साथीहरूलाई पनि नाम चाहिँ रेडी भइसकेको छ। त्यसको लागि चाहिँ उहाँहरूले अहिले स्क्रिन सेयर गरेर यो कुराहरू चाहिँ नाम पनि अगाडि चाहिँ स्क्रिनमा राखिदिनु हुनेछ। साथसाथै म यहाँ छुटिने क्रममा हाम्रो सम्पूर्ण साथीहरूलाई, हाम्रो आदरणीय चाहिँ सुजन सर,
सुशान्त सर, रवि सर लगायत हाम्रो ओटिसको सपोर्ट टिम सबैलाई एकदमै चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहे। साथसाथै सरहरूलाई आफ्नो चाहिँ व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आजको लागि चाहिँ हामीलाई समय दिनुभयो। आगामी दिनमा पनि हामीसँग विद्यार्थीहरूले राख्नुभएका कुराहरूलाई यहाँहरूले एड्रेस गर्दै अझ विद्यार्थीहरूको पढाइमा सहयोग पुग्ने खालका हामी गतिविधि गर्दै जानेछौँ भन्ने कुरा पनि मैले आश गर्दै आजको म यो फ्लोरबाट म चाहिँ बिदा मागेँ। म यो फ्लोर अब हाम्रो यस संस्थाका संस्थापक सदस्य आदरणीय श्री प्रदीप सिग्देलज्यूलाई हस्तान्तरण गरेँ। सबै सुरक्षित रहनुहोला। नमस्ते। प्रदीप सर, हजुरलाई मैले हस्तान्तरण गरेँ। धन्यवाद सुभाष सर। एकदम सम्पूर्ण विद्यार्थीहरू, विशेष गरी सुशान्त सर, रवि सर, यहाँको चाहिँ सहयोग, विश्वास जुन ओटिसप्रति रहेको छ त्यसलाई म एकदमै धेरै कृतज्ञ छु हाम्रो टिमको तर्फबाट पनि। विगत 2 वर्षको अनुभव हाम्रो कस्तो रह्यो भने इनिसियली टिचरहरूलाई कन्भिन्स गराउन एकदमै गाह्रो भयो। टिचरहरूलाई चाहिँ यस्तो खालको प्लेटफर्मबाट नि विद्यार्थीले पढ्न सक्छन् भन्ने कुरा चाहिँ बुझाउन हामीले धेरै नै मेहनत गर्नु पर्यो। 1 वर्ष हामीलाई चाहिँ त्यो सङ्घर्षमा बित्यो र जब विद्यार्थीहरूले र टिचरहरूले विश्वास गर्न थाल्नुभयो त्यसपछि जुन गति लियो ओटिसले त्यसमा चाहिँ विद्यार्थीहरूको पनि विश्वास छ, माया छ। आजको दिनमा 20,000 भन्दा बढी विद्यार्थी हामीसँग आबद्ध हुनुहुन्छ प्रत्यक्ष रूपमा। भन्दा अब युट्युब फेसबुकबाट हेर्नुहुन्छ भने 1 लाखभन्दा बढी विद्यार्थीले हामीलाई चिन्नुहुन्छ, ओटिसलाई जान्नुहुन्छ। यसले हामीलाई हौसला दिएको छ। हामी एकदमै धेरै यङ छौँ, एनर्जी उति नै छ, नयाँ काम गर्ने भन्ने सोच सधैँभरि छ। त्यही सोचका साथ हामी अगाडि बढेका छौँ। यो प्रविधिलाई चाहिँ हामीले धन्यवाद दिनै पर्ने हुन्छ, किनभने प्रविधिले गर्दाखेरि आज हामी यो जुन यसरी जोडिन पाएका छौँ त्यसलाई हामीले चाहिँ नकार्न सक्दैनौँ। प्रविधिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ र आगामी दिनमा पनि हामीले यस्ता खालका कार्यक्रमहरू ल्याउने नै गर्छौँ। हामीलाई हजुरहरूको सल्लाह सुझाव निकै नै अपरिहार्य हुन्छ, विशेष गरी किनभने यो नयाँ एउटा स्टार्टअप कम्पनी हो। हामी चाहिँ केही नयाँ गरौँ भनेर चाहिँ नयाँ सोचका साथ अगाडि बढेका छौँ। यसमा चाहिँ हजुरहरूको चाहिँ क्रिटिकल फिडब्याक, अब पोजिटिभ फिडब्याक त हजुरले दिनै हुन्छ, धेरैवटा पोजिटिभ फिडब्याक पाएका पनि छौँ, त्यसले हौसला दिएकै छ। तर कस्तो हुन्छ भने हामीलाई सुधारिने मौका पनि हजुरले दिनुपर्छ, किनभने जानिँदैन कति कुरा भन्दै गर्दाखेरि आउँदैन र त्यो कुराहरू सुधारिने मौका हजुरहरूले दिनुहोला भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र अर्को एउटा टिमको कुरा गर्दाखेरि पनि हामीसँग जो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँले धेरै नै मेहनत गर्नुभएको छ। हरेक क्षेत्रमा, हरेक टाइममा दिनरात उहाँहरू खट्नुहुन्छ। हजुरले फेसबुकमा च्याट गर्नुभयो भने 12-1 बजी नै हाम्रो टिमका साथीहरूले तपाईँलाई मेसेज रिप्लाई गर्नुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ। कुनै बेलामा चाहिँ हामीबाट केही गल्ती कमजोरी भएका छन् भने प्लिज त्यो हामीलाई चाहिँ हजुरले चाहिँ सुधारिने मौका दिनुहोला भन्ने चाहिँ आश गर्न चाहन्छु। र अब आजको यो कार्यक्रमको एउटा विशेष आकर्षण जुन थियो, सुभाष सरले एनाउन्स गर्नुपर्ने मलाई जिम्मेवारी जुन दिनुभएको थियो त्यो पनि म आज एनाउन्स गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले छानेका छौँ कैलालीबाट शम्भु विष्टज्यूलाई। उहाँलाई धेरै धेरै बधाई छ। शम्भु विष्टज्यू सायद सब इन्जिनियरको तयारी गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले चाहिँ हाम्रो कुनै पनि एउटा कोर्स इन्जिनियर अथवा सब इन्जिनियर उहाँले आफूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर स्क्रिनमा देखिएको छ, उहाँसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। यति भन्दै मैले चाहिँ आजको यस कार्यक्रम औपचारिक रूपमा चाहिँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। फेरि पनि म आग्रह के गर्न चाहन्छु भने एटलिस्ट तपाईँहरूले हाम्रो एपहरू डाउनलोड गरिदिनु होला, हेर्नुहोला। क्लास सब्सक्राइब नगरे पनि प्रिभ्यू हेर्नुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्। धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।